ओके ल नमस्ते सबैजनालाई गुड इभिनिङ कि गुड आफ्टरनुन गुड इभिनिङ गुड आफ्टरनुन के हो समथिङ लाइक द्याट होइन अनि सो आफ्टर गुड रिभ्यू फ्रम आवर लास्ट लकडाउन टक हामी यसपालिको लकडाउनमा फेरि यो लकडाउन कन्भर्सेसन इन कन्भर्सेसन विथ सिरिजलाई फेरि ल्याएर आएको छौँ होइन अनि लास्ट टाइमको भन्दा अलिकति फर्मेट चेन्ज छ दिस टाइम चाहिँ नि वी विल लास्ट टाइम चाहिँ नि वान अन वान टाइपको जस्तो इन्टरभ्यू टाइपको जस्तो फर्मेटमा थियो भने यसपालि चाहिँ नि मोर लाइक अ डिस्कसन स्टाइलमा हुनेछ अनि जसमा चाहिँ नि वी विल ह्याभ few people from same background अनि सेम टपिक त्यही जुन ब्याकग्राउन्डको जस्तै आज डिजाइनर्सहरू आउनु भएको छ भने त्यसरी डिजाइनर्सहरूलाई नै राखेर कन्भर्सेट वी विल टक अबाउट डिजाइनको कुराहरू अनि त्यसरी नै नेक्स्ट सेसन विल बी फर फोटोग्राफर्सहरू होला एन्ड देन अर्को सेसन चाहिँ नि इलस्ट्रेटर्सहरूको हुनसक्छ अनि सो त्यही फर्मेटमा चाहिँ नि वी विल डु यसपालिको सेसन्सहरू अनि हाम्रो फर्स्ट सेसनको लागि चाहिँ नि यो सेकेन्ड भोल्युम 2 भनौँ भोल्युम 2 को फर्स्ट सेसनको लागि चाहिँ नि वी हेभ दिशेब एन्ड उजाला एन्ड वी वर सपोज टु हेभ अनिस बट दिशेब सरले नमस्ते रे सबैजनालाई अनि वी वर सपोज टु हेभ अनिस बज्राचार्य बट ड्यु टु हिज सम इमर्जेन्सी काम उहाँले चाहिँ अलिकति आउनु भ्याउनु भएन अनि होप एभ्रिथिङ इज फाइन अन हिज एन्ड अनि वी विल ट्राई टु हेभ हिम फर नेक्स्ट सेसन अनि आजको चाहिँ नि खास फर्मेट आज चाहिँ नि दिशेब सर वाज सपोज टु मोडरेट उजाला एन्ड अनिस बट एज अनिस वोन्ट बी हियर अनिस इज नट हियर अनि आई एम सपोज टु टेक हिज प्लेस आज अनि सो यस अब लेट्स टेक थिङ्स फरवर्ड आई विल ह्यान्ड ओभर टु दिशेब सर अब चाहिँ टु वाट एभर ही हेज टु से आज चाहिँ हामी एकअर्कालाई मोडरेट गर्ने काम गर्छौँ होला सो अघि पनि सुरु हुनुभन्दा अगाडि वी जस्ट डिस्कस कसले कसको इन्ट्रोडक्सन गर्ने भनेर अब आफ्नो आफ्नो इन्ट्रोडक्सन आफै आफै गर्नु पर्ला लेट्स स्टार्ट विथ उजाला एकचोटि मेरो नाम युबाट आउँछ तिम्रो नाम डिबाट के हाम्रो इन्ट्रोडक्सन हो त्यो सँगै सुरु गर न तिमी गर ल ल म गरिदिन्छु म दिशेब होइन मेरो अब लास्ट इयर पनि भइसक्यो भएर अब मेरो इन्ट्रोडक्सन गर्नु छ भने प्लिज वाच पुरानो भिडियो सत्यको युट्युबमा छ तर आइम अ डिजाइनर ग्राफिक डिजाइनर मोर स्पेसिफिकली म मोस्टली सर्ट अफ फ्रिलान्स डिजाइन नै गर्छु तर आई हेभ अ स्टुडियो विच इज नो वेयर राइट नाउ अहिले घरमा पनि छैन कतै पनि छैन म फ्रिलान्सै गरिरहेको छु बट आई अल्सो टिच एट केयु अहिले केयुमा सेकेन्ड र थर्ड इयरको लागि ग्राफिक डिजाइन बेसिक्सहरू पढाउँछु अनि या त्यही नै हो मेरो इन्ट्रोडक्सन ओके म भन्छु है त सो हेलो म उजाला म पनि ग्राफिक डिजाइनरै हो तर रिसेन्टली चाहिँ I've sort of started calling myself a multidisciplinary visual artist. अनि त्यो चाहिँ किनभने I kind of don't do one thing, I do too many things. अनि I can't like sort of like do the same work again and again. So designबाट पनि अलिकति हल्का different creative fields मा चाहिँ I've been trying my hands on. अनि के भन्ने अब म चाहिँ आई वर्क एज अ फ्रिलान्सर नै अनि I've been के भन्ने working as a freelancer for the past like कति 7-8 years. मेरो ओके सो म चाहिँ रूपक अनि आई एम अ visual artist and I've been working as a part-timer at Sattya for like 5 years, 6 years अहिले चाहिँ लास्ट लकडाउन काउन्ट नगर्ने हो भने 5 years, लास्ट लकडाउन पनि काउन्ट गर्ने हो भने 6 years हुन्छ अनि यस अनि त्यही हो म फ्रिलान्स पनि गरेर हुन्छु सत्यको काम पनि गरेर हुन्छु अनि Okay, so basically yes
So let's start with our introduction. We talked about हामी अहिले के गर्छौँ भनेर हैन, but sort of we define आफैलाई पनि as different termsबाट depending on the different kind of things we do, but sort of हाम्रो meeting point चाहिँ design नै थियो हैन. So as designers is sort of also what we do भन्ने कुराबाट चाहिँ wanted to send out like a brief introduction khalko nai question is about how did you end up being a designer, or how did you pick up designing as what you wanted to do in a part of your life? This is the most funny question होला, मलाई आन्सर गर्न नि क्या लाज लाग्छ, but I guess I have to do it हैन. So I think there are two story ends to this हैन, that kind of like work together. एउटा चाहिँ म कति ग्रेड 8 9 त्यसै 13 14 14 15 होला हुँदाखेरि फर्स्ट टाइम एभर आई स्टार्टेड वाचिङ लाइक अ टिभी सिरिज के, अनि इट वाज कल्ड वान ट्री हिल हैन. अनि त्यसमा चाहिँ आई स्टार्टेड वाचिङ बिकज देयर वाज दिस एक्टर कल शान माइकल मरे, अ लट अफ लाइक हाम्रो पालीको गर्ल्स माइट नो हिम हैन, अति फेमस थियो नि त. सो आई स्टार्टेड वाचिङ, तर त्यसमा चाहिँ आई के भन्छ अरे केम अक्रस दिस क्यारेक्टर कल पेटन्स हर के. अनि she's in like they're all in high school, so she loves to draw अनि हुन्छ नि, she's drawing her feelings out हुन्छ नि, अनि that kind of also inspired me to paint my room हैन. अनि somewhere middle of the season she goes to design school to study graphic design to the school called Savannah College of Art and Design के. And that's the first time I heard about graphic design के हुन्छ नि. अनि के रहेछ त यसो भनेर इन्टरनेटमा यसो खोजेर पुरा क्याटलग पनि मगाएँ कि मैले. And then I think that helped me understand a bit हैन, that it was there कि लाइक हुन्छ नि हाई स्कुलमा ओके लाइक देयर समथिङ दिस माइट बी इन्ट्रेस्टिङ हुन्छ नि. अनि सेकेन्डली मैले चाहिँ दिशेबलाई चाहिँ अब फनी स्टोरी हाउ वी मेट हैन, तर बेसिकली आई स्टक्ड हिम. अनि मेरो ड्याडको साथीको छोरा थियो, अनि आई वाज अ हाई स्कुलर, सो डोन्ट जज मी गाइज हैन, आई वाज जस्ट बोर्ड हैन. Please don't judge like the 17-year-old me हुन्छ नि. Thank you Dishebh. अनि yeah, so I had already always known that he existed, तर अब त्यही ड्याडको साथीको कोही छोरा you know त्यस्तै त्यस्तै चिने थिएँ. अनि when I started talking to him, he was also studying graphic design, so that was also sort of like a हुन्छ नि ए ओके हुन्छ नि someone I know पनि studying graphic design रहेछ. अनि त्यहाँबाट I think like I was like I wanted to pursue something art, तर I didn't want to do fine arts. अनि खोज्दा खोज्दै त्यही हो, I came across a college and I went there. Same question. अब डिजाइनर कसरी भएँ भन्दाखेरि, सो फर्स्ट थिङ इज मैले पढाएको चाहिँ छुइनँ डिजाइन हैन. सो हाउ आई बिकेम डिजाइनर भन्दाखेरि चाहिँ नि इट इज अल बिकज अफ सत्या नै हो खासमा. सत्यामा फर्स्ट टाइम जोइन गर्दाखेरि आई जोइन्ड एज अ डिजाइन के अरे आर्टिस्ट इन्टर्न भनौँ न. आई युज टु डु म्युरल्सहरू, आई युज टु डु डिजिटल ड्रइङ्सहरू, एज नट डिजिटल ड्रइङ्स, फिजिकल ड्रइङ्सहरू हातले बनाउने कामहरू मात्र गर्थेँ. अनि सत्या जोइन गरिसकेपछि चाहिँ नि आई गट इन्ट्रोड्युस्ड विथ यो डिजिटल स्टफ्सहरू क्या, डिजिटल इलस्ट्रेसन, लेआउट सेआउटको कामहरू सबै कुराहरू त्यसपछि इन्ट्रोड्युस भएँ. अनि म डिजाइनर हुँ कि होइन पनि आई कान्ट से द्याट होइन, मलाई द्याट इज स्टिल क्वेसनेबल टु मी नै खास गरी. अनि वाट एभर आई डु त्यसको पछाडि चाहिँ नि धेरै ठुलो हात चाहिँ नि सत्याको छ, र सत्यामा पनि स्पेसली सुरज दाईको छ. एन्ड डिजाइन पढेको छुइनँ भन्दा पनि त्यही सत्यामा देयर वाज अ सेसन विच वाज डन बाई our very own Ujala हैन. She did take हाम्रो सत्याको इन-हाउस डिजाइनरको लागि 3 months को जस्तो कोर्स where she taught us about basics of designs अनि principles of designsहरूको कुराहरू. अनि या उजाको पनि ठुलो हात छ म डिजाइनर हुनुमा भनौँ न. अनि त्यही एन्ड आफ्टर द्याट त्यही हो, बिस्तारै बिस्तारै इन्ट्रेस्ट बढ्न थाल्यो नि त, लाइक फोटोसप इलस्ट्रेटर चलाउनु सिक्यो. अनि त्यसपछि इलस्ट्रेटर पछि त्यसपछि अनि के अरे
इलस्ट्रेटर पछि त्यो डिजाइन्सहरूमा पनि इन्ट्रोड्युस भयो नि त अनि बिस्तारै बिस्तारै इन्ट्रेस्टहरू बढ्दै जान थाल्यो एन्ड देन आई स्टार्टेड लुकिङ अरूहरूको कामहरू पनि जसमा दिशेब सरको कामहरू पनि पर्छ मेजरली होइन अनि कस्तो थियो भनेदेखि लाइक सत्याको एक्स डिजाइनर भनेर एउटा उ थियो क्या सत्याको डिजाइनर हो है सत्यालाई सत्या बनाउने काम हो है दिशेबको भनेर त्यो एउटा मार्जिन छ नि त एउटा जुन एउटा लेभल छ नि त त्यसपछि आई स्टार्टेड त्यसपछि अरूहरूको कामहरू हेर्दाखेरि बेसिक के अरे मेनली चाहिँ नि दिशेब सरको कामहरू हेर्न थालेँ क्या त्यहाँनिर अनि डाइरेक्टली ट्युटर्ड नभए पनि इन्डाइरेक्टली आइ एम मोस्टली ट्युटर्ड बाई दिशेब अल्सो अनि त्यही हो द्याट्स हाउ आई बिकेम डिजाइनर भनौँ त्यसको लागि यसो सुन्दा सत्यलाई डिजाइन इन्स्टिट्युट बनाउनु पर्ला जस्तो लागिरहेको छ I mean, मेरो पनि त internship कति 6 months. I also interned as a design intern in Sattya way back in like कति 2012 हुन्छ नि अनि Sattya did I think like as a designer भन्दा पनि I think Sattya made me really outgoing as a person अनि हुन्छ नि लाइक जहाँ पनि जे इभेन्ट भन्छ ल तिम्रो पालि यसपालि बोल्ने जाऊ बोल हुन्छ नि लाइक यस्तो मान्छे अगाडि कसरी बोल्ने हुन्छ नि अनि आई थिङ्क लाइक द मोर लाइक सत्यसँग इन्भल्भ हुँदाखेरि चाहिँ डिफ्रेन्ट प्रोजेक्ट्सहरूले गर्दा आई थिङ्क इट सत्य डज हेभ अ बिग पार्ट इन माई डिजाइन ऊ भनौँ न करियर हुन्छ नि या मेरो पनि खासमा त्यस्तै नै थियो इट्स लाइक म चाहिँ डिजाइनर बन्छु भनेर डिजाइनर बनाएँ होइन आई एन्डेड अप बिकमिङ अ डिजाइनर होइन मलाई खासमा एडभर्टाइजिङ स्कुल जोइन गरेको थिएँ मैले अनि एडभर्टाइजिङमा मलाई खासमा कपी राइटिङ गर्न मन थियो अनि फर्स्ट जब द्याट आई डिड मलाई फोटोसप चाहिँ पहिलादेखि अलिअलि चलाइरहेको भएर आउँथ्यो तर द फर्स्ट जब द्याट आई डिड वाज एक्चुली यो कपी राइटरको इन्टर्नसिप अनि कपी राइटरको इन्टर्नसिप गर्दा पनि मोस्ट अफ द वर्क द्याट वाज ह्यापनिङ अराउन्ड मी वाज डिजाइनिङ कि अनि कपी राइटिङको चाहिँ केही काम हुँदैन थियो अनि ल म पनि लोगो एउटा बनाउनु ट्राई गर्छु नि त भनेर हेल्प गर्दा गर्दा आई सडनली लाइक स्टप डुइङ कपी राइटिङ एन्ड स्टार्टेड वर्किङ एज अ डिजाइनर अनि connecting to like how we ended up Satyama and what happened Satyama is like पहिला एडभर्टाइजिङको बेसबाट अब नेपालमा डिजाइन नेपालमा any kind of like graphic design पढ्दाखेरि the output used to be advertising नै हैन तर इन्डियामा where Ujala also studied हैन त्यहाँ पढ्ने बेलामा मैले 2 वर्ष एडभर्टाइजिङमा काम पनि गरिसकेको थिएँ पढि पनि सकेको थिएँ त्यही भएर मलाई चाहिँ questions हुँदै थियो do you want to continue doing advertising or do you want to switch to pure graphic design भनेर अनि त्यहाँ स्विच गर्ने बेलामा त्यो ग्राफिक डिजाइन भनेर के हो भनेर थाहा पाएँ अनि तिमीहरूलाई यस्तै लाइक सत्यमा आएपछि चाहिँ एक्चुली त्यो एज अ ग्राफिक डिजाइनर वाट आर द थिङ्स द्याट यु क्यान डु भन्ने खालको इन्ट्रोडक्सन चाहिँ त्यहाँ भयो लाइक फिजिकली आफैले गर्न पाउने चाहिँ त्यहाँ नै पाएँ जस्तो लाग्यो लाइक इट्स नट जस्ट अबाउट working in an office and sitting in front of your computer and trying to make things look pretty, but also like thinking about the entire big picture, cue the actual problem. How am I going to solve like certain things? Plus, with like a lot of limited resources. I remember like when we did Horichoko opening, we did this like really elaborate kind of invitation, you know. Can I share that? I have that Yes, right now. if you can share it on the screen. Okay, let me do that because I had kept it open because yeah, I was like Satyako pani projects like ekdamai u cha bhanera. Oh. How do I share my screen? यो Zoom-को स्क्रिनमा तल ग्रीन बटन छ share screen भन्ने. ए देखिए. Please, yeah, come on. So, okay. Yeah, यो गर्ने बेलामा I think a lot of us, I think Ujala was also there. हामी सँगै थियौ यो बेलामा. Yeah, we did it together. अनि त्यो बेलामा नै पर्सेप्सन बाहिर चाहिँ वाज लाइक डिजाइनर भनेको खालि कम्प्युटरमा बसेर कम्प्युटरमा फ्यान्सी कुरा गर्ने खालको मात्र हुन्थ्यो तर वी अन्डरस्टुड द्याट ग्राफिक डिजाइन वाज मच मोर देन द्याट एन्ड द आउटपुट कसरी हुनसक्छ विथ इभन लाइक आफैले हातैले गरेर पनि के गर्न सकिन्छ कस्टमाइज गर्न सकिन्छ भनेर एन्ड वी केम अप विथ लाइक दिस वाज नट जस्ट द टु अफ अस लाइक अरूको पनि लाइक
अघि तिमीहरूले भनिहाल्यो कस्तो भन्न अप्ठ्यारो लागिरहेको छ अरूको पनि हात छ यसमा होइन together in making things come together in this format where like हरियो चोक हो we were growing stuff there होइन अनि हामीले त्यही भएर हेभी ग्रो पनि भन्यौँ अनि सिड्सहरू अनि फ्लावर्सको ड्राइड फ्लावर्सहरू राखेर बोतलभित्र वी पुट इन अ स्क्रोल अफ एन इन्भिटेसन अनि माथि त्यो फ्लावर्स बनाउने फेरि अरूले नै बनायो एन्ड अल अफ द्याट जस्ट केम टुगेदर एन्ड दिस वाज लाइक आई थिङ्क यस्तै यस्तै प्रोजेक्टबाट चाहिँ द बर्थ अफ sort of graphic design भनेको यस्तो हुनुपर्छ भन्ने कन्सेप्टलाई ब्रेक गर्ने चाहिँ सत्यमा एक्सप्लोर गर्न पाउने र आफैले केही गर्न पाउने बिकज ठुलो स्केलमा एजेन्सीमा गर्ने बेलामा दिस काइन्ड अफ थिङ माइट बी भेरी डिफिकल्ट बट सानो स्केलमा आफैले प्रड्युस गर्ने बेलामा दिस वाज रियली रियली फन एन्ड अल्सो च्यालेन्ज्ड वाट वी थट अफ सो या I think sorry. Yeah, Mira, I think like you project ani like the Haryu Choco invitation that I did. Not the invitation. I don't know if you remember this, but it was just like signage Haryu Choco lagi. And I think like I really enjoyed Hunsani. It was just like I just like picked up like random like I think like it was Sagar ho ki कसले हो पो मलाई ओजा यस्तो हुन्छ नि we need some signage because opening छ हुन्छ नि भन्दाखेरि अनि instead of like doing it on flex I was like you know what I'll just paint it हुन्छ नि I was into wood like sign painting at that time अनि ल ट्राई गर्दिउँ न भनेर just picked up random हुन्छ नि वुडहरू अनि कलर पनि त्यो सत्यमा जहिले पनि कलरहरू भइरहेको थियो नि त so I just picked up like random stuff and I just did it in like 2-3 days, you know. And I think Dishebh say त्यति बेला like I was like in a break college better 2 years पछि I took a kind of like a sabbatical year because I was such a confused soul in college like for the first 2 years. And त्यति बेला हो मैले 6 months सत्यमा intern गरेको. So I think Dishebhले भने जस्तो सत्यले चाहिँ I think more than like just commercial side भन्दा पनि हल्का creative हुन्छ नि हल्का you know DIY was the theme always हुन्छ नि so त्यसले गर्दाखेरि I think it kind of like when I went back to college I was doing projects that I could do it on my own पनि के like more like hand के भन्छ त्यसलाई अब अलि like kind of like use your hand using your hand hands on yeah so yeah धेरै हातको कुरा भयो yeah so you just say another project that we did together Satyamai was obviously you hand painted lettering kai सँगै जाने was हामीले color Kathmandu गर्ने बेलामा it was like a huge mural project हैन but I had that too अनि त्यो बेलामा खासमा अनिश was also I think त्यति बेलामा introduce भयो अनिश हामीसँग yeah I think so in a way yeah so त्यो बेलामा नेपालमा अब म्युरल आर्ट्स भन्ने स्ट्रिट आर्ट भन्ने खासै त्यति धेरै कसैले गरिरहेको थिएन अलिअलि गरिरहेको थियो आई थिङ्क 2 or 3 projects here and there but यो स्केलमा doing 75+ murals all over Kathmandu त्यो चाहिँ खासै त्यस्तो खालको स्केलमा भएको थिएन and although like आफैलाई पनि हेर्ने बेलामा we could have some of the artworks could have been better some of the stories could have been more researched भन्ने लागे पनि I think this gave an opening to a lot of artists त्यो बेलामा in Nepal as well but as designers we explored not just like mural arts which is probably considered as art and not design but we wanted to pursue our own passion in typography yeah do you want to I think other explain Garon, how we ended up doing this one if you remember I think it was one of the nights Dishebh was working Bangalore at that time and I was staying with him because I was visiting Bangalore and middle of my sabbatical itself and Kala Kathmandu was going on Kathmandu and we both were in Bangalore and dinner khada ho ki khai ke गर्दाखेरि हुन्छ नि we saw all the murals unfolding and Game of Thrones हेर्न सकेपछि होला yeah most probably first or second season अनि we were like हुन्छ नि सबै म्युरल्सहरु भइरा थियो नि त because it had already started 3-4 months भइसकेको थियो अनि what we saw was everything was very illustrative
you know, and not that we didn't like it, but as designers we wanted to do something more, हुन्छ नि, like we wanted to sort of like add a bit of like design element to it, होइन. अनि what we did was ल कुन कुन चाहिँ डिस्ट्रिक्ट्स बाँकी रहेछ, कुन कुन लिएको छैन, अनि what can we do भन्दाखेरि we saw ओखलढुङ्गा के. And as soon as we, I think like it was Dishebh, हुन्छ नि, ए त्यो सिद्धिचरणको छ त नि पोएम, हुन्छ नि. And we were like, oh man, हुन्छ नि, we don't even need to do this on a wall, हुन्छ नि. Let's challenge the notion of like a mural or a street art being on a wall, and let's do it in a very unconventional place. भनेर भन्दाखेरि like it took us, I think it took us a week होला to kind of like think about this idea, होइन. So we were like, त्यो के रे, let's do it on the के भन्छ like stairs. No, this thing ke Overhead. Overhead, Yes. yeah. Yes. We decided to do that. But on that note, I think like a couple of like beginning projects that I collaborated with Dishebh, हुन्छ नि. What was nice was, I think like we sort of were there to sort of like help each other, because usko र मेरो चाहिँ like I think like Dishebh मेरो चाहिँ के रमाइलो थियो भने, I was a bit more into the art side, Dishebh was a bit more into the design side, हुन्छ नि. So we were combining like each otherको skills, हुन्छ नि. And I think like that's where sort of like collaboration comes in between, हुन्छ नि. He knows art, he knows designing, but he takes a step on designing, and I know art, I know designing, तर I take a step on art, तर in between we both understand what we're talking, हुन्छ नि. So यो बेलामा एउटा मलाई एकदमै रमाइलो लाग्ने मोमेन्ट चाहिँ के थियो भने, इफ यु सी यो स्टेयर्स होइन, त्यो यो के रे, त्यो सुनकोसी यो त्यो गिरी फोर बनेर त्यो वाला लाइन होइन, मैले क्याल्कुलेसनमा मिस्टेक गरेर आई स्किप्ड अ लाइन के त्यहाँ, होइन. अनि इफ यु सी द फाइनल के भन्छ अरे, कहाँ गयो, if you see the final whole picture, yeah, like the whole stairs, हुन्छ नि, मैले बिर्सेको के, अनि के गर्ने भयो होइन. अनि अहिले जुम होइन है, अनि यहाँ माथि बिर्साएँ कि मैले, हुन्छ नि, एकदम माथि होइन. अनि के गर्ने भन्दाखेरि दिशेबले ल माथि पनि 2टा लाइन गरिदिउँ, तल पनि 2टा लाइन गरिदिउँ, त्यो वेमा इट विल लुक लाइक we're giving a break, हुन्छ नि. It will look like it's just like the design itself. So I think like as designers, like that's something that, you know, like we do, हुन्छ नि, that mistake भयो भने let's make it a style out of it, होइन. So yeah, this moment I remember कि म कस्तो प्यानिक भएको थिएँ कि अब यत्रो ठुलो गरिरहेछ है, स्टेप हरिङको एउटा लाइनै छुट्याइदिएँ मैले है, अब that doesn't make the poem, होइन. Yeah. के भन्दा नि लाइक I think तलको सबै गरिसकेपछि just to redo all that was like नगर्ने. Yeah, and if you see closely, होइन, there are 3 हो कि 4 steps like खाली के. So that's good. Yeah. So I think हामीले पनि सत्यमा हुँदाखेरि we explored a lot of things, अनि त्यही बेलामा हामी experimenting with different things that we do, हामी त्यो बेलामा पनि गऱ्यौँ होइन. अनि I think रूपकले पनि he's experiencing that kind of thing, like hosting programs यसरी होइन. This is something we started, हामी एक्लैले मात्र बोल्नु हुँदैन, जाऊ तिमी गएर बोल नेक्स्ट इभेन्ट तिमी बोल्ने भनेर. So in that नै I think we sort of after a while figured out what we really want to do, के कुरामा चाहिँ आफूलाई इन्ट्रेस्ट हुँदो रहेछ भनेर. Do you want to talk us through like after Satyako engagements, how did you decide like, and what you ended up doing, what you ended up exploring भनेर? I think like honestly like my lecturers at that time, you know, they were very like they were really like not supportive of me taking that sabbatical year. Okay, so basically my course was 3 years ko bachelor's, and by the way Dishebh and I went to the same college too, होइन, in Bangalore. So हाम्रो lecturersहरूले चाहिँ they were kind of like not हुन्छ नि, like if you take a break you're not gonna come back, हुन्छ नि भनेर. मैले चाहिँ 2 years सकेर I took a year off. Okay, so my college like allowed me to do that. अनि त्यो yearमा चाहिँ I explored a lot, like I did a lot of bullshit, हुन्छ नि, honestly, हुन्छ नि. Like bullshit नभनौँ, I don't call it bullshit, otherwise it would not have led me to where I am today, होइन. तर Satya was a big part of it at that time, होइन.
But when I went back to college, because I was just exploring so many sides of me, in terms of my life, in terms of my career, in terms of like just generally and everything, that college I was much more focused. Okay? Like I was able to sort of like work faster. Ani first year of college, third year of college, like as I was like studying, I was also interning in the same place in Bangalore where I was interning before. Okay? So त्यति बेला पनि हुन्छ नि, like as an intern चाहिँ I think I've spoken to you about this होला Dishebh, हुन्छ नि, as an intern चाहिँ it's never fun, right? I mean, like not all internships are boring, like Sattya internships are fun, but when you get into a corporate like हुन्छ नि agency or like a studio, हुन्छ नि design studio, basically you're just doing the सबभन्दा tedious work. Okay? So I remember like my boss used to like oh my god, so like bad. रिकल भयो सबै थोक So website designing थियो त्यति बेला हैन, अनि मेरो boss would be like, मैले गरे अनि बसाइ देखाने, Oza, this is 2 pixels off, 1 pixel off भन्थ्यो, and I'm like no, it's not, हुन्छ नि, and you should zoom in हैन, अनि look Oza, it's supposed to be at like 480, you've put it at 481, हुन्छ नि, like fuck, 1 pixel हो यार, 1 pixel हो भन्थ्यो के म त्यति बेला. तर अहिले I'm like that के like एउटा pixel पनि off भयो भने I'm just like हुन्छ नि. So I think like त्यति बेला the internship that I did along with my third year really helped me with attention to details. अनि internships are meant to be tough, right? So हैन, that's what makes you a designer, because कस्तो रहेछ भने, yeah, going to college is amazing, हैन. There's a lot of like just like brain exercises, thinking exercises. तर कलेजमा चाहिँ you honestly don't learn the के भन्छ अरे softwares, you don't learn these tedious stuff. Okay, college is more about like shaping your brain, teaching you how to like think in terms of design, design thinking, design principles, but all these like sano kuraharu, you learn it through internships, okay? So that combination of the two, like सँगसँगै, it really helped me balance each other. Okay, so त्यति बेला अनि yeah, and I finished college and I kept working in Bangalore for another like 2 years, you know. So I think like त्यो पछि चाहिँ I think I would consider it like almost like the mid of my career अहिले चाहिँ हुन्छ नि, that change हुन्छ नि, कलेजबाट थाकेको transitioning, अनि even like both the, I mean I can show some work हुन्छ नि to reference, both the like 2 works that I want to show from 2 different के भन्छ अरे, or actually 3 गरे पनि हुन्छ. So 3 different agencies, design studios भनौँ न, that I worked in Bangalore. सबैको आफ्नै आफ्नै style थियो हैन, and I specifically like, because I knew that I wanted to come back to Nepal, मैले चाहिँ I was trying to pick design studios that are very different from each other. Okay, so like you said हुन्छ नि, like Sattya gave that space to sort of like explore नि त. I think like the beginning of our careers right after like college हुन्छ नि, त्यो एउटै स्टाइलमा चाहिँ मैले फोकस गरेन क्या हुन्छ नि. I tried to like just push myself, अनि you know, it was really fun working with like art directors हुन्छ नि, like मेरो bossहरु हुन्छ नि, they kept like pushing me into new things हैन. So suppose like say कि अब, let me just share the screen. Suppose the place I was interning, when I left the internship place, my boss, like we had just shifted to a new office, and he asked me to make something for the office, okay? And because he knew that I love drawing, he just gave me this like, Oza, you have the space, this is the space you have, you do whatever you want. Like it was an open brief, okay? So for a month I sat, and this is like a panorama paranormal yeah, of Bangalore, हैन. तर यो चाहिँ अलिकति कस्तो हो भने, the twist in it is this sort of this view doesn't exist. यो चाहिँ मैले सानो different के भन्छ अरे, like landscapesहरु हुन्छ नि, scenesहरुबाट pick गरेर I had worked on this for like a good 1 month, okay, like 8 hours a day, you know.
Ani, I think this was like a really nice challenge that my boss had given me. Okay? Like, because I was like literally doing website designing all day long. And last month when I told him, next month, he said, I'm not going to come. Why don't you do something for the office? Okay? So this was something. Those are my tiny feet. Similarly, this was the first one. Like the second one I went to was basically this design studio called Chumbak. A lot of you know that. I mean, a lot of you know this band. And that's what I did was right after my college, I did an internship. Okay? Because I was not sure if I want to be an illustrator like illustration. I was not sure. Chumbak it's just illustrations. So I was like, let me give this a shot. I just interned for 3 months, and by the end of it, I was like, no, I miss doing design. So I quit like after the internship. That was also something good that I did because oily arrows and you age matter. If I say I want to intern, that's not gonna happen. But right out of college, you don't have to necessarily apply for a job. You can do an internship. So this was just like some they do a lot of like just like digital and they make merch out of it. So this was something. I was kind of like pugyo illustration then I went to another company called Seventh Ink, and that's a very branding huन्थ्यो. अनि मेरो boss was very hand use गर्नुपर्ने person at that time, the art director. So I was doing branding for for a festival, for a program of a company that we do the brand work for, अनि change the script भनेर थियो. So यसको लागि चाहिँ do I have that image? Yeah, so त्यसको लागि चाहिँ मेरो boss was like हुन्छ नि like why don't we do something with like thread बाट हुन्छ नि के बनाउन न भन्यो हैन. So for a month I learned on how to like do this crochet thing हुन्छ नि. Like he gave me the time. I think Dishebhले भने जस्तो हुन्छ नि. ए भने हैन तर Dishebhले भन्थ्यो हुन्छ नि. एजेन्सीजहरुमा हुन्छ नि स्टुडियोजहरुमा चाहिँ you have that sort of time and space that you can sort of explore. I just kept exploring with thread. What can I do? What can I create? And by the end of it, what I created was this. So once I finished doing this, isko photo liyo, then I think like I did this. And it was a long process. It was like photocopying, scanning. And by the end of it, like something that came out of it was like, yeah, posters or banners or with the same theme. And website designing or sort of had that same like thread going on. So yeah, those are the three different, I think these three kind of like show like the three different agencies that I worked in and how all three had like very different styles. Okay? Over to you, Rupak. How has your experience been so far? How you started and how it's going? Starting actually starting it was really confusing के सुरुमा चाहिँ नि like त्यो कसरी भन्ने it was like phase थियो नि त like I want to learn something, I want to do something वाला phase थियो नि त. अनि त्यसपछि झन् यो क्रिएटिभ फिल्डमा क्रिएटिभ प्लेटफर्ममा आइपुग्यो नि त सत्यको. सबजनाले अब सत्यको त्यतिखेर त्यो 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 पुरानो सत्यवालाको अफिसको वालाको भाइबै डिफरेन्ट थियो नि त. like you were going to work तर work वाला भाइब थिएन नि त. अनि त्यस्तो माहौलमा आउँदाखेरि हेर्यो अनि सब मान्छेले डिफरेन्ट काम गरेर आउने क्या. एभ्री डे केही न केही नयाँ भइरहेको हुन्थ्यो, केही न केही नयाँ गरेर आउँथ्यो. अनि त्यो कस्तो ओभरवेल्मिङ जस्तो, अनि त्यसपछि त्यो साइक्ड अप जस्तो फिल हुने क्या. ल यस्तो पनि गर्नु मिल्दो रहेछ, यस्तो गरेर आएको रहेछ, ल यस्तो नि हुँदो रहेछ भन्ने भइरहेको थियो क्या. अनि ओभरवेल्मिङ प्लस कन्फ्युजिङ. अब it was actually like really new for me. Maybe when you got just say Ujala bhane, so she was from background of like design padera aako ni ta, ani college bada break liera aako bela ma थियो, but she had like background of like all the design wala kuraharuko ni ta सबै थोक थियो. तर मेरो केही थिएन के, पुरै कन्फ्युजिङ थियो. अनि त्यसपछि त्यतिखेर गएर उहरू भेट्यो नि त त्यहाँनिर सत्यमा, सुरज दाइहरू, सजना दिदी, अनि सरल दाइहरू, अनि हाम्रो ऊ पनि थियो बिर्से ओजस्वी
नामै बिर्सिरहेको एकछिन ओझा ओझा भइरहेको एकछिन त ओजस्वी पनि थियो अनि लाइक लेट्स डु समथिङ वाला भाइब थियो नि त त्यहाँनिर केही गरौँ लेट्स डु भन्ने त्यो हुन्छ नि अनि त्यो एउटा हिडन कन्फिडेन्स टाइपको बिल्डअप भयो क्या त्यहाँनिर केही गरौँ भन्दाखेरि नि ल कसरी गर्ने होला यार त्यो भन्ने त्यो फेज चाहिँ नि अलिक पछि मात्र आउँथ्यो क्या कसैले केही गरौँ भन्ने बित्तिकै गरिदिउँ न त भन्ने मात्र आउँथ्यो क्या सुरुमा अनि त्यसपछि गर्न बसिसकेपछि ल कसरी गर्ने भन्नेवाला हुन्थ्यो क्या अनि त्यसपछि रिसर्चको कुराहरू हुन थाल्थ्यो कि यसलाई कसरी गर्ने अनि त्यसपछि वाट इज द चिपेस्ट वे वाट इज द इजिएस्ट वे वाट इज द फास्टेस्ट वे वाट मेक्स इट लुक बेटर भन्नेवाला त्यो चिजको रिसर्चहरू हुन्थ्यो अनि एक्चुअली द्याट स्टिल इम्प्लाइज अहिले पनि त्यो चिज चाहिँ नि अहिले पनि चेन्ज भएको छैन लाइक whenever I'm doing any designs हुन्छ नि whenever I'm doing any एउटा आर्टवर्क इलस्ट्रेसन भनौँ अथवा एउटा पोस्टर भनौँ अथवा एउटा एनिमेसन गरिरहेको छु भने वाट इज द इजिएस्ट एन्ड फास्टेस्ट वे द्याट आई क्यान डु भन्नेवाला त्यो चाहिँ हुन्छ क्या त्यो चाहिँ हुन्छ त्यो प्रोसेस त्यो थट प्रोसेस चाहिँ अहिलेसम्म नि चेन्ज भएको छैन अनि त्यतिखेरको डिफरेन्स र अहिलेको डिफरेन्स I wanted to show you पहिलाको पोस्टर बट आई कुडन्ट फाइन्ड अघिदेखि खोजिरहेको थिएँ होइन मैले लाइफमा फर्स्ट बनाएको पोस्टर देखाउन खोजिरहेको थिएँ इमेलमा इट गट लस्ट कता होइन अनि विचार सेयर लेटर म विचार सेयर लेटर होइन त्यतिखेरको अनि त्यो कस्तो थियो भनेदेखि त्यो मैले त्यो पोस्टर बनाउने टाइममा चाहिँ देयर वर नो वान एट सत्या हु वेयर डिजाइनर्स क्या डिजाइनर भन्ने मान्छे नै थिएन क्या I didn't have anyone to consult क्या मैले बनाएको कस्तो छ है पोस्टर के अरे फिडब्याक दिनु भन्ने मान्छे नि थिएन क्या फर सम रिजन सुरज दाइ प्रब्ली युएस जानु भएको थियो क्या अरे त्यतिखेर होइन कोही थिएन अनि एउटा के अरे इङ्कको काम आएको थियो क्लाइन्टको काम आएको थियो पोस्टर बनाउनु पर्यो भनेर अनि सरल दाइ हुनुहुन्थ्यो त्यतिखेर कोअर्डिनेट गर्ने अनि सरल दाइले बनाइदेऊ भने अनि म त आउँदैन त पोस्टर बनाउन बनाइदेऊ न सकिहाल्छ नि भन्नुभयो होइन त्यो जोस्याउने मान्छे पायो जोसेर डाङडुङ बनाइदिएको थिएँ एन्ड नाउ एन्ड देन त्यो पोस्टर हराए पनि आई स्टिल नो क्या वाट आई डिड देन भनेर क्या के बनाएको थिएँ भनेर आई स्टिल नो क्या अनि आई स्टिल थिङ्क अबाउट इट अनि त्यसपछि अरू नयाँ इन्टर्नहरू पनि आएको थियो सत्यमा डिजाइन गर्नको लागि एन्ड उनीहरूलाई पनि पोस्टर बनाऊ भनेर भन्दाखेरि मैले त्यो पोस्टर बनाउँदा जे मिस्टेक गरेको थिएँ दे युज टु डु द सेम मिस्टेक अनि आई कुड टेल देम मैले नि यही गरेको थिएँ यही मिस्टेक भएको थियो मेरो पनि सो त्यसलाई त्यस्तो गर्ने होइन यस्तो गर्नुपर्ने हो भनेर आई कुड टेल क्या सो त्यही आई लर्न फ्रम माई मिस्टेक्स भनौँ न सत्यमा चाहिँ नि लाइक त्यो मलाई गाइड गर्ने मान्छे कोही नहुनु पनि इट वाज अ गुड थिङ फर मी जस्तो लाग्छ अहिले चाहिँ नि त्यो पोस्टर बनाउने टाइममा चाहिँ नि आई मेड अ मिस्टेक अनि त्यसपछि आएर आई क्यान लाइक रिफ्लेक्ट ब्याक टु माई मिस्टेक्स नि त के मिस्टेक भएको रहेछ भन्ने कुरा आई कुड रिफ्लेक्ट ब्याक अब त्यतिखेर कोही भएर मलाई सिधै ल यस्तो गर यो टाइपफेस यो गर मार्जिन यति राख त्यो त्यति गर भनेर भनिदिने मान्छे भएको भए चाहिँ नि मैले सिक्दिनँ थिएँ होला क्या त्यो चिज चाहिँ आई रियलाइज नाउ एन्ड देन त्यही हो अनि त्यो सिकाइले गर्दाखेरि त्यही सत्यको जर्नीमा चाहिँ नि लाइक 5 years अगोको मैले आर्ट हेर्ने डिजाइन हेर्ने र अहिले हेर्नेको चाहिँ नि भ्यू पोइन्ट धेरै नै चेन्ज भएको छ आई कुड नो what I'm doing भन्ने कुरा त्यही हो I mean, I think like even seeing like हुन्छ नि रूपकलाई हुन्छ नि like कति like this is like 2018 होला हैन when I took that class हुन्छ नि to seeing like your work now हुन्छ नि त्यो प्रोग्रेस देख्दा नि हुन्छ नि like वा क्या दामी भछ हुन्छ नि क्या एक्चुअली like कस्तो राम्रो चाहिँ लाग्छ के अनि अहिले टु अ पोइन्ट हुन्छ नि अब मलाई र दिशेबलाई आई थिङ्क आइ एम स्पिकिङ फर बोथ मी एन्ड दिशेब हुन्छ नि हामीलाई काम आयो हाम्रो भ्याएन भने एकजना भाइ छ रूपक पठाइदिन्छौँ कि हामी आजकल चाहिँ हुन्छ नि सो एटलिस्ट लाइक आई थिङ्क इट्स नाइस हुन्छ नि कि समवन लाइक अब याद छ नि त मलाई हुन्छ नि रूपक बिगिङमा हुँदाखेरि हाम्रो इन्टरेक्सन हुँदाखेरि गाह्रो थियो नि त हामीलाई कन्भर्सेसनै गाह्रो हुन्थ्यो नि त डिजाइन टर्म्सहरू यता हुँदा तर अहिले बुझ्छौँ नि त कति कुराहरू बुझिसक्यो नि त एन्ड इट्स रियली नाइस टु लाइक सर्ट अफ लाइक ह्याभ समवन
हुन्छ नि द्याट म यतिकै ऱ्यान्डम मान्छेहरूलाई वर्क चाहिँ रेकमेन्ड गर्न मलाई कस्तो उ लाग्छ कि हुन्छ नि आई नो सम वान मेबी हुन्छ नि यु क्यान कन्ट्याक्ट द्याट पर्सन भन्नु अप्ठ्यारो लाग्छ तर आई थिङ्क लाइक अब रूपक इज अल्सो इन द्याट सर्कल फर मी के नाउ हुन्छ नि लाइक रूपलाई सक्दैन रूपले गर्छ होला हुन्छ नि that means a lot to me. अनि अर्को कुरा चाहिँ छुटाएर चाहिँ मैले भन्न क्या सो डिजाइन सिक्नुको पछाडि होइन त्यो मेबी लाइक what Oza experienced, I experienced that a lot. And Suraj Daira Oza ko gali si khane barcha ka design सिक्नको लागि क्या मेन कुरा चाहिँ सुरज दाइसँग not only for design, सुरज दाइसँग चाहिँ like photo, video अरु जे चिज सिक्दाखेरि पनि गाली खानुपर्छ अनि ओजासँग पनि गाली खानुपर्छ अनि त्यसपछि चाहिँ नि राम्रोसँग सिकिन्छ सबै थोकहरु अनि त्यही सुरज दाइलाई पनि म नाउ एन्ड देन भनिरहेको हुन्छु लाइक सुरज दाइले गाली गरेर हो सिकेको भन्ने कुरा त्यही हो लाइक हो त्यो अघि हामीले ब्रिफली कुरा गरे जस्तो लाइक त्यो कल्चर त्यो लाइक वाट वाज द एक्सपिरियन्स इन लाइक इन्डियाको त्यो चिजहरू नि लाइक फ्यु पिक्सेल्स अफ हुँदाखेरि पनि जुन लाइक गाली खाने नै भनौँ न इन अ सेन्स त्यो चिजहरू यहाँ हाम्रोमा छैन नि त लाइक जति पनि डिजाइनर्सहरू छ जति पनि उहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नि त्यो फेज गएको छैन क्या त्यो फेज पास भएको हुनुहुन्न क्या प्राय कति म्याक्सिममहरू चाहिँ सबै त भन्दिनँ म्याक्सिममहरू चाहिँ नि त्यो फेजहरू देख्नु भएको छैन त्यो रिजनले गर्दा पनि त्यो अलिकति डिफरेन्स देखिन्छ क्या त्यो डिजाइनमा चाहिँ क्या फाइनल आउटपुटहरुमा फाइनल चीजहरुमा चाहिँ नि क्या लाइक नट ओन्ली सेम पोस्टरमा अब गाली गर्यो अनि पोस्टर राम्रो भयो भन्ने हैन कि गाली खायो अनि पछिको कामहरुमा क्या पछिको कामहरुमा चाहिँ नि ओके पहिला मैले यो गर्दा गाली खाएको थिएँ आई वोन्ट डु दैट भन्ने वाला एउटा बस्छ जस्तो लाग्छ क्या मलाई चाहिँ नि I think like what you're saying, Rupak, I know is basically like visual balance. I know get I think we spoke about it briefly. Like layout राम्रो छ भने टाइपोग्राफीमा मिस्टेक भइरहन्छ टाइपोग्राफीमा मिस्टेक भयो भने लेआउटमा हुन्छ नि लाइक केही न केही हुन्छ नि कलर्समा हुन्छ नि सो भिजुअल ब्यालेन्स इज बेसिकली लाइक सबै डिजाइन प्रिन्सिपल्सहरू हेरेर यु नो लाइक तिम्रो अब फ्रम थिङ्स लाइक आँखाले ठ्याक्कै पोस्टरमा लाइक बुकमा हेर्दाखेरि कहाँ पहिला हेरिन्छ हुन्छ नि सो लाइक साइकोलोजिकल थिङ्स हो नि त एन्ड दिस थिङ्स म्याटर यु नो सो खालि चिटिक्क मात्रै बनाएर हुँदैन रहेछ क्या डिजाइन भनेको there's so much of elements that we have to put together and I think धेरै डिजाइनर्सहरुमा चाहिँ त्यो चाहिँ मिसिङ चाहिँ देख्छु मैले पनि I think what Rupak touched on alikati informally is also this thing about the design process नै हो नि like feedback लिने के मिल्या छैन भने improve गर्ने the process नै हो नि so I think a lot of other designers also what I see on social media is like अरुले यस्तो भन्यो मेरो डिजाइनलाई नराम्रो भन्यो खालको मात्र कन्सेप्ट के त्यो नराम्रो भन्यो भनेर चित्त दुखाउनु पर्ने रिजन नै हुँदैन के इदर लाइक कसैले नराम्रो भनेको छ भने देयर नट योर टार्गेट अडियन्स द्याट्स वाइ दे डोन्ट अन्डरस्ट्यान्ड इट उनीहरूको लागि हुँदै होइन भने वाइ टेक फिडब्याक फर देम तर जसले भनेको हो उसले क्रिटिसाइज गरेको छ भने त त्यही प्रोजेक्ट राम्रो बनाउनलाई क्रिटिसाइज गरे हो नि त सो आई थिङ्क द्याट काइन्ड अफ थिङ्किङ अबाउट लाइक मैले के बनाएँ भने मैले मेरो पर्सपेक्टिभबाट जति बुझेको छु त्यति बनाएर हुन्छु तर जसको लागि बनाएको उसले अलिक बढी बुझेको छ भने अफकोर्स देयर गोइङ टु गिभ मी फिडब्याक अफकोर्स इम्प्रुभ गर्न मिल्छ भन्ने इम्प्रुभ गर्ने ठाउँ देखाइदिन्छ भन्ने त्यो अवेरनेस एज वाट योर रोल इज एज अ डिजाइनर नट जस्ट टु लाइक प्रोसेस नट जस्ट टु लाइक जे भने त्यही मात्र गर्ने नभइकन प्रोसेस गर्ने हाउ टु मेक थिङ्स बेटर हाउ टु एड भ्याल्यु टु इट हाउ क्यान आई यो इन्फर्मेसन छ यो कसरी अरेन्ज गर्ने वाट प्रिन्सिपल्स डु आई युज वाट एलिमेन्ट्स डु आई युज एन्ड हाउ डु आई पुट इट टुगेदर भन्ने कुरा चाहिँ त्यो डिजाइनर्समा आउनै पर्ने जस्तो लाग्यो सो ह्याभिङ सेड द्याट होइन आई वान्टेड टु आस्क लाइक उजाला अबाउट मैले चाहिँ अलिकति पाएछु लाइक स्लाइट डिफरेन्स इन अलिकति वेभर भए जस्तो हुन्छ इज लाइक नेपालमा स्पेसिफिकली नेपालमा काम गर्ने बेलामा चाहिँ हेभ यु फाउन्ड लाइक त्यो sometimes that you can't follow your own design process like मेरो design process यो हो but because of the circumstances or because of the client and certain restrictions that you can't do the process properly त्यस्तो खालको भएको छ yeah definitely a lot of times हुन्छ नि like a lot of times हुन्छ नि प्रोसेसहरु फलो गर्न एकदमै गाह्रो चाहिँ छ हुन्छ नि
कस्तो वेमा गाह्रो छ भन्दाखेरि चाहिँ सपोज अब ब्रान्डिङ प्रोजेक्ट्स टु गिभ एन एक्जाम्पल होइन ब्रान्डिङ प्रोजेक्ट्स आउँदाखेरि I only know like from the people I know like I know you do and I do too because I think we were taught that way that branding projects गर्दाखेरि चाहिँ we make a questionnaire set of questions like a questionnaire specifically for that client okay like it's not like a generic one we take some time and this is like like it could also be before the quotation is also like even finalized अनि त्यस्तो वेमा चाहिँ मलाई के लाग्छ भने when I even ask brandsहरू हुन्छ नि like rebranding projects होस् या नयाँ brand होस् हैन like define your brand in 3 words हुन्छ नि or if you had to you know like what are you producing like what is your brand producing or like 3 मैले भने जस्तो 3 words that हुन्छ नि describe your brand भन्दाखेरि people just can't रहेछ क्या so what I sense a lot चाहिँ मैले यहाँ चाहिँ के देखेछु भने ल कम्पनी स्टार्ट गर्ने भन्छ तर त्यो एउटा भिजन हुन्छ नि एउटा ब्रान्डको त्यो हुन्छ नि त्यो स्ट्राटेजी हुन्छ नि नट डिजाइनिङ वेमा के जस्ट तिम्रो बिजनेस उसमा के हुन्छ नि एन्ड आई थिङ्क आई नो द्याट हुन्छ नि ब्रान्ड स्ट्राटेजी होइन द्याट एक्जिस्ट बिकज वी डिड डु सम बिजनेस लाइक हाम्रो के अरे ब्याचलर्समा चाहिँ आई थिङ्क दिशेब अल्सो डिड द्याट मोड्युल होला we had a bit of like design process and in business यताउता marketing यताउता included in our module के अनि we know नि त that हुन्छ नि यस्तो त्यो के भन्छ अरे ब्रान्डहरूले चाहिँ they're supposed to go through like brand strategies and everything right so अब if they've not gone through that and they directly come to a designer saying ल मलाई चाहिँ एउटा लोगो चाहियो how do I visualize it हुन्छ कि मलाई चाहिँ I think त्यो एकदम गाह्रो हुन्छ कि प्रोजेक्ट्सहरुमा हुन्छ नि it doesn't matter if you don't have a visual sometimes our clients have visuals हैन तर most of the times they don't के अनि मैले चाहिँ constantly हुन्छ नि सोधिराख्नु पर्छ कि like okay is there any like project that you like हुन्छ नि like के मन पर्छ तपाईलाई हुन्छ नि what are your competitors हुन्छ नि like competitorsहरुको के चाहिँ कस्तो स्टाइल चाहिँ मन पर्छ you know and this is just to see कि client को likes के हो हुन्छ नि what kind of like style do they prefer हुन्छ नि because अहिले सबैजना त अब फोनमै छ हुन्छ नि Instagram पनि has become like Pinterest हुन्छ नि so it's not difficult you know like देखिरा हुन्छ नि त यस्तो ब्रान्डिङहरु त बाहिर त एकदमै ब्रान्डिङले पुल गरिराछ नि त प्रोडक्ट्सहरुलाई सो मलाई चाहिँ त्यो गाह्रो हुन्छ अनि अर्को चाहिँ आई थिंक लाइक प्रोसेसमा अलि गाह्रो गर्ने चाहिँ clients don't trust us है we spoke about this funny so not designers but us हैन don't trust all designers हैन तर us at least चाहिँ हैन yeah so त्यो चाहिँ गाह्रो चाहिँ हुन्छ कि because अब when I'm doing any work branding be it illustration anything हैन for any client हैन मैले त्यो गरेको त I do it for the हुन्छ नि client कै राम्रोको लागि नि त brand कै लागि हुन्छ नि or like whatever commission कै लागि नि त I would never suggest the wrong I would never you know tell the wrong thing तर client हरु कहिले यस्तो भन्नु त हुँदैन तर कस्तो ओभर जान्ने हुन्छ कि लाग्छ कि हुन्छ नि you know हुन्छ नि this is not gonna work अनि कहिले काहीँ त म के गर्दिन्छु भने त्यो प्रोसेसमा दिशेब उनीहरुले जे फिडब्याक दिन्छ नि हैन त्यो नराम्रो गरेर पठाइदिन्छु के हुन्छ नि यस्तो नराम्रो हुन्छ हेर्नु छ हैन नराम्रो हुन्छ पनि भन्ने हैन नराम्रो गरेरै पठाइदिने कि लाइक आई डोन्ट टेल देम कि नराम्रो छ है यो हैन ल तपाईले भनेको चेन्जेस यही हो भनेर पठाउँछु हैन अनि यो चाहिँ अलि भएन होस् पुरानै गरौँ हुन्छ नि सो समटाइम्स लाइक आई एम ह्याभिङ टु डु एक्स्ट्रा वर्क एन्ड I'm like, bro, I told you in the first place, this is not going to work. I just wasted my whole day or half a day doing something that won't work. So I think process or I think like something Suraj Dai shared recently was about branding project that I did. And it was for a close friend of his. I can actually show you to make you understand what I'm talking about. So yeah, okay, it's not loading keyboard in the computer but basically so Suraj dai agi हामी एकछिन briefly कुरा गर्दाखेरि भनिरहेको थियो नि सुरेश दाइले दिशेब
was basically this project, होइन? And it's a bakery soul cafe that like Surzaiको एकदमै close friends have started, and I did the branding for them recently. So when he went to make a stamp for this, होइन? So I think like yeah, so मैले यो के भन्छ रे, generally when I send brand को उहरू, when I send branding projects or to clients, I kind of like do a little sort of like presentation so that they understand so how they want it. So when I had sent this, I had sent the stamp kind of a thing, okay? And I think the clients like really enjoyed it, and they wanted to make a stamp. I know. So this is like just like a mock-up, that I had put it together. अनि यसमा चाहिँ के छ भने यो बेकरी र सोल क्याफे इफ यु सी हुन्छ नि, इट्स अ भेरी लाइक एकदम सानो छ नि त. सो द क्लाइन्ट सुर्जाले भन्नुभएको थियो कि यो चाहिँ मलाई. सो द क्लाइन्ट वेन्ट टु गेट अ स्ट्याम्प मेड, अनि त्यो स्ट्याम्प बनाउने लेटर प्रेसको मान्छेले चाहिँ यो बेकरी र सोल क्याफे चाहिँ सानो भयो भनेर ठुलो बनाइदिएछ अरे के, हुन्छ नि. सो इट्स लाइक अन्डरस्ट्यान्डेबल, ल ठुलो हुन्छ, बट इट इज सपोज टु बी स्मल क्या, हुन्छ नि. सो आई थिङ्क प्रोसेसहरुमा त्यस्तो डिफिकल्टी चाहिँ आउँछ. So how would you deal with यस्तो खालको कुरा then? Like you've done something and it goes out with the client after the project is closed, and you've handed over everything, and you गएर बनाउँदाखेरि they use it in another way that you never envisioned it to. How do you feel and how do you manage that kind of outcome? Well, I think with time we just learn to accept it. There's nothing we can do, होइन. तर I think like अब something you shared with your experience, होइन, क्लाइन्टहरूलाई चाहिँ यस्तो बारेमा चाहिँ हल्का इन्फर्मेसन अब तिमीले भनिरहेको थियो नि त, about like telling your clients, हुन्छ नि, that if you're gonna do this then don't do that, हुन्छ नि, if you're gonna change this don't do that. So I think like maybe तिमीले अहिले भन्दाखेरि चाहिँ maybe क्लाइन्ट्सलाई चाहिँ एउटा डुज र डोन्ट्स चाहिँ बनाउनु पर्ने जस्तो छ. या त्यो पठाएर मात्र नि पुग्दैन, लाइक बिग लेटर्समा रिपिट गरेर इमेलमा पठाउनु पर्छ कि यो नगर है, यस्तो गर्नुपर्छ मलाई भन है भनेर. Yeah, so I think like एउटा way चाहिँ to sort of like stop it, अघि नै मैले I had mentioned this, होइन, not in this conversation, तर we were talking के पहिला, so guys you might get confused, होइन, we keep saying अघि. So one thing that I did was recently I worked with Cozy Nepal भन्ने एउटा accommodation company. I can show that I've just kept visuals ready so that कुरा गर्न sort of सजिलो हुन्छ. So I had worked with like with them, अनि उनीहरुसँग काम गर्दाखेरि चाहिँ अब because I knew that they're very like के भन्छ meticulous के, अनि they wanted it to be perfect, the client, हुन्छ नि, and I really enjoy when clients are like that, honestly, हुन्छ नि, like they're like यस्तो सानो डिटेल पनि हुन्छ नि, पेपर के गर्ने हुन्छ नि, they're so interested in it के. So त्यसमा चाहिँ मैले चाहिँ I was like ल I'll take you के अरे यो प्रोजेक्टमा चाहिँ I'm gonna take this के भन्छ अरे a bit what do you call it, like I'm gonna be involved with it throughout the print process पनि के. So I made sure कि like हुन्छ नि I did like lot of trial runs हरु, हैन, अनि कलर्स हरु हुन्छ नि, भित्रको कलर्स हरु देखि लिएर like everything, I took care of the print नै भन्नु पर्ला कि, the print production, अनि I actually ended up delivering it to them पनि, हुन्छ नि. So I think त्यस्तो हुँदा पनि कहिलेकाहीँ चाहिँ तिमीले भने जस्तो हुन्छ नि, कस्तो मुटु नै दुख्छ के त्यो कहिलेकाहीँ, हुन्छ नि, डिजाइन when it's used in a wrong way, हुन्छ नि, like it hurts, but के गर्ने के अब, हुन्छ नि, there are sometimes that we can sort of like save it, हैन, तर sometimes अब you just have to accept it, like जति भने पनि कहिलेकाहीँ क्लाइन्ट्सले मान्दैन, हैन. So yeah, त्यो आफूले गरेको भन्नै मन लाग्दैन, अनि त्यो हेर्न पनि मन लाग्दैन कि मैले बनाएको लोगो के गर्यो यिनीहरूले भनेर. हैन, and the worst thing is the shape, you don't want to put it in your portfolio anymore के. Yeah, त्यही त. अनि कहिलेकाहीँ that's the biggest thing that I felt अहिलेको प्रोजेक्ट्सहरुमा इज लाइक इन्भिजन गरेको एउटा छ बट रियालिटीमा त्यो छँदै छैन कि. लाइक कहिलेकाहीँ चाहिँ एकदमै राम्रो बनेको प्रोजेक्टहरु
because I started on those projects in their like idea ke conception phase ma, closely team ma kaam garyo. For example, I worked on an app, होइन, तर that app never saw the light of day भनौँ न. अनि त्यही भएर चाहिँ छैन के रियल वर्ल्डमा. कस्तो अनि राम्रो भएको प्रोजेक्ट चाहिँ त्यो हुँदैन रियल वर्ल्डमा, अनि नराम्रो भएको प्रोजेक्ट चाहिँ बिगारेर क्लायन्टले जे पाए त्यही फन्ट युज गरेर तैँले भने जस्तै लाइक त्यसै थियो कि लाइक स्क्रिन प्रिन्ट गर्नुपर्ने थियो एउटा लोगो. अनि त्यो सानो भएर अब हामीले युज गरेको फन्ट त अब लाइक एकदमै सिलेक्टिभ भएर फन्ट युज गरेर हुन्छ नि. अब त्यो स्क्रिन प्रिन्टर कहाँ त हुँदैन. स्क्रिन प्रिन्टर कहाँ जे भन्छ अर्क्यो दिशे कसरी देखाउने कि कसरी कहाँदेखि अड्क्यो अड्किरहेको स्क्रिन प्रिन्टर कहाँ त्यो फन्टहरू हुँदैन होइन. अनि नहुँदाखेरि दे जस्ट युज एरियल राखेर यत्रो ठुलो बनाएर गरिदिन्छ. अनि त्यो मैले गरेको भन्नै मन लाग्दैन क्या. अनि लाइक त्यत्रो फन्ट पिक गर्नमै स्पेन्ड लाइक डेज आफ्टर डेज जस्ट लुकिङ एट फन्ट्स. अनि कुन राख्ने कुन राख्यो भने कस्तो देखिन्छ भनेर. अनि इन द एन्ड त्यो गर्ने बेलामा इट्स लाइक त्यो चाहिँ लाइक अघि कुरा गरेको जुन लाइक फिडब्याक आउँछ आउँदैनको कन्ट्रडिक्सन कि यो केसमा चाहिँ लाइक एन्ड प्रडक्सनमा के ठिक भयो भएन फिडब्याक नआएर त्यो प्रब्लम के. लाइक त्यति बेलासम्म किप मी इन्भल्भ, आई क्यान हेल्प यु इम्प्रुभ. के कुरा रियल लाइफमा गर्ने बेलामा राम्रो देखिरहेको छैन भने कसरी राम्रो गर्ने हेल्प गर्न सक्छु भनेर त्यो हेल्प चाहिँ नलिने होइन. अनि वाट्स द डिजाइनर फर के इन दि एन्ड इफ यु जस्ट वान्टेड लाइक a logo that looks good on the computer but doesn't look good on actual product. Great. I think the shape like त्यो चाहिँ के छ भने अब I can't say it for sure होइन, तर अब the first like अब त्यही त हो नि first Nepali designer भनौँ न that I came across was you हुन्छ नि. And you're just like a couple of like one generation पनि होइन, couple of batches before me. Okay, generation होइन क्या हुन्छ नि. बुढा हो क्या बुढा दिशेब सर बुढा हो यतिकै बुढा हो. टु द पोइन्ट भन्दा नि मैले ओजाले अलिक लामो घुमाएर भनिरहेको थिएँ होइन, मैले पोइन्टमा भनिदिएको के. ओके सरी ओजा के भन्दै थियो. म अलिक डिप्लोमेट भइरहेको थिएँ कि बेसिकली रूपक. यहाँ रबिकले च्याटमा पनि त्यही भन्छ कि पुरा 3 जेनेरेसन अफ डिजाइनर्स भनेर. उहाँ त हजुरबा भन्न लागिसक्यो. म आन्टी होइन थ्याङ्क गड. नै के अरे अमोगलाई भन्थ्यो होइन, अमोगलाई छोरा भन्थ्यो. अमोग र निपुण. सो त्यही कुराको मलाई चाहिँ के लाग्छ भने चाहिँ तिमीले जुन पोइन्ट भन्यो नि होइन लाइक वाइ आर टु इन्भल्भिङ अस इन द एन्ड भन्दाखेरि चाहिँ आई फिल लाइक क्लाइन्ट्स डोन्ट नो कि यु क्यान इन्भल्भ अ डिजाइनर एट द एन्ड. बिकज जेनरली मैले डिजाइनर्सहरूले के गरेको पनि देखेको छु भने दे फिनिस समथिङ एन्ड दे जस्ट गिभ इट टु द क्लाइन्ट के. अनि ल फाइल यो हो हुन्छ नि ल हुन्छ नि. अनि आई थिङ्क लाइक क्लाइन्ट्स आर लाइक सर्ट अफ लाइक युज टु द्याट के. ए ल डिजाइनरको काम चाहिँ खालि डिजाइन गरिदिने अनि मलाई फाइल दियो अब मैले प्रिन्टरलाई दिने प्रिन्टरले हुन्छ नि. एक्चुली त्यो होइन नि त. आई थिङ्क इट्स आई थिङ्क डिजाइनर्सहरूले चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनु पर्यो कि अलङ विथ हुन्छ नि नट जस्ट डिजाइनिङ अलङ विथ नट जस्ट कसो भने गिभिङ द फाइल्स हुन्छ नि. यु हेभ टु अल्सो लाइक स्पेसली प्रिन्ट वर्क द्याट वेयर टकिङ अबाउट हुन्छ नि. or even वेबसाइटहरू के कहिले काहीँ वेबसाइट डिजाइनर्स त डिफ्रेन्ट हुन्छ नि त कोडरहरू. सो त्यो एउटा यु नो लाइक यु हेभ टु बी देयर टिल द एन्ड के. सो आई थिङ्क द्याट्स अ रेस्पोन्सिबिलिटी द्याट डिजाइनर्स सर्ट अफ निड टु टेक. ओ माई गॉड तँले वेबसाइट भनेर मेरो दिमागमा आयो लाइक डिजाइनिङ फर द वेबसाइट विदाउट लाइक ह्याभिङ योर ओन प्रपर टिम, आफ्नै टिम नभइकन इज लाइक अनदर लेभल अफ मलाई गर्नै मन छैन खालको कि. लाइक तैँले अघि भने जस्तो लाइक 2 पिक्सलसम्म हामीलाई त्यो त्यसरी नै ट्रेन गरेको छ नि. लाइक यु आर लाइक सो लाइक स्योर अन हाउ यु वान्ट इट. अनि पिक्सल बाई पिक्सल मेजर गरेर सबै कुरा बना हुन्छ. अनि इट्स लाइक त्यो त प्रिन्ट गर्ने पनि होइन, स्क्रिन टु स्क्रिन नै ट्रान्सफर गर्ने बेलामा फ्रम द डिजाइन प्रोग्राम द्याट यु वर्किङ अन टु द प्रोग्राम्ड वेबसाइट भनौँ न, त्यो गर्ने बेलामा कहाँ गयो
where did what all of the stuff I worked on go भन्नु अब font त्यही हो color त्यही हो हैन layout को basic structure त्यही हो but that's not everything. It's like pixel by pixel मिलाएको कुरा हराएपछि त होइन मैले यो गरेको I had nothing to do with this भन्नु मन लाग्छ अनि Yeah, you don't want to show it off. Okay? You don't want to tell people like you're not even proud of it. Okay? Your final result आउँदा हुन्छ नि because envision गरेको अर्कै हुन्छ त्यहाँ निस्किन्छ अर्कै के so I think खै त्यो अब के प्रब्लम हो थाहा छैन है ल्याक अफ कम्युनिकेसन पनि होइन जस्तो लाग्छ हुन्छ नि त्यो प्रब्लम चाहिँ मैले धेरै देख्न चाहिँ देख्छु है नेपालमा त्यही कुरामा त्यो लाइक हाम्रो एन्ड त छँदैछ के भने दिशेबले पुरा R2D2 को आवाज आयो go ahead म पछि त्यो ओजाले भन्नुभएको त्यो भयो नि त लाइक हामीले चाहिँ क्लाइन्टलाई पनि भन्नु पर्यो इफ यु आर गोइङ टु प्रिन्ट इट इफ यु आर गोइङ टु मेक स्ट्याम्प आउट अफ इट हामीलाई भन्नुहोस् भन्ने कुरा भयो नि त लाइक त्यसमा अन सर्टेन लेभल हामीले चाहिँ नि अब क्लाइन्टलाई बुझाएर त होइन त्यो कस्तो हुन्छ डिलिङ कुरा होइन त्यो त थाहा छँदैछ होइन अनि हाउ आई ट्राई टु रिजल्भ इट इज म चाहिँ नि आई आस्क क्लाइन्ट टु कनेक्ट मी विथ द्याट प्रिन्टर्स नै क्या सिधै क्या म के अरे अभियसली उनीहरूले भन्छ नि सुरुमा त होइन हाम्रो आफ्नै प्रिन्टर छ हामी प्रिन्टरसँग के अरे प्रिन्टरलाई पठाइदिन्छु प्रिन्टरलाई दिने फाइल मात्रै दिनु भन्छ नि त होइन मेरो यस्तो यस्तो छ स्पेसिफिकेसन जस्तै अब 5 कलर कहिलेकाहीँ 5 कलर गरेर चाहिँ स्पट कलरमा काम गरेर हुन्छ होइन 5 कलर हुन्छ प्रिन्टरलाई मैले तपाईँलाई बुझाएँ भने तपाईँले बुझ्नुहुन्न तपाईँले प्रिन्टरलाई बुझाउन सक्नुहुन्न बरु प्रिन्टरको कन्ट्याक्ट दिनु आई विल टक विथ हिम डाइरेक्टली त्यसो गर्यो भने रिजल्भ हुन्छ भनेर आई थिङ्क द्याट इज हाउ आई डु अनि द्याट इज द इजिएस्ट वे मैले अहिलेसम्म देखेको क्या टु रिजल्भ दिज इस्युजहरू क्या अनि या त्यही भन्न खोजिरहेको थिएँ मैले I think रूपक के भन्छ अरे मलाई चाहिँ के लाग्छ भने त्यसमा चाहिँ you know like number 1 चाहिँ हैन the questionnaires for the client for any work that you're doing okay like just questionnaire पनि हैन तर yeah you can even send a questionnaire or requirements हुन्छ नि त्यो राम्ररी सोध्नु चाहिँ इम्पोर्टेन्ट छ के so questionnaires चाहिँ I think that's where it comes in place you know before you start the design so what are you going to where are you going to use this logo are you going to use it in print हुन्छ नि are you going to make a stamp out of it हुन्छ नि are you using it on your Instagram are you कता युज गरिराछौ त हुन्छ नि so I think like these kind of things हुन्छ नि needs to be in the questionnaire so that you know upfront नै क्या what you have के till the end हैन अनि अर्को कुरा चाहिँ के लाग्छ भने a lot of designers चाहिँ कस्तो लाग्छ भने मलाई अब A to A not A B तर हुन्छ नि start गर्छ but they don't think of the envisioned last product के हुन्छ नि so for an example like I have examples for everything as I feel like such a teacher By the way, मैले त्यो पोस्टर पनि भेटाएँ देखौ प्लिज अहिले लास्टमा देखाउनु प्लिज क्लोजिङ त्यसले गरौँ न कसैले फिडब्याक दिन नपर्ने गरी देखाउनै सकाइदिइहाल्ने क्या प्लिज लेट्स नट टक हेर सकाइदिउँ भनेर मात्रै नै कल एन्ड गर्ने हो So something that रूपकले भनेको कुरा चाहिँ मैले चाहिँ I just want to so this is something I did for photo Kathmandu हैन अनि अब यसको चाहिँ प्रोडक्टहरु चाहिँ so Dishebh was the designer then हैन अनि मैले चाहिँ खाली illustrations गरेको थिएँ this was 2016 16 so त्यति बेला चाहिँ अनि अब I knew हुन्छ नि as a festival मैले पहिल्यै सोधेँ कि so what is like अब तपाईहरुको रिक्वायरमेन्ट के हो like what are you guys gonna make out of it हैन डिजिटल प्रिन्ट हुन्छ कि you know स्क्रिन प्रिन्ट हुन्छ कि बजेट के छ हैन cuz बजेट पनि त हुन्छ नि स्क्रिन प्रिन्टिङमा 1 कलर अफोर्ड गर्न सक्छ कि 2 गर्न सक्छ कि like 4 5 गर्न सक्छ नि त अमेजिङ हुन्छ नि I have so much to play with हैन तर they were like okay 2 कलर मात्रै अफोर्ड गर्न सक्छ we have t-shirts we have tote bags हैन we have notebooks तर त्यो सबै चाहिँ can be digital भन्यो हैन so मैले चाहिँ त्यति बेला as I was working काठमाडौँमा चाहिँ 8 months भएको थियो every project I did screen printing राइटै नहुने क्या जहिले अलाइनमेन्ट इश्युज क्या दिक्क लाग्ने के हुन्छ नि जति राम्रो गर्न खोजे पनि अलाइनमेन्ट इश्युज हैन सो मैले यो कलर काठमाडौँ दा चाहिँ के गर्दै भने त्यो जुन त्यो अलाइनमेन्ट मिस्टेक हुन्छ नि फोटो काठमाडौँ
फोटो काठमाडौँ सरी के भने मैले कलर काठमाडौँ सरी सो फोटो काठमाडौँ यो गर्दा चाहिँ मैले चाहिँ के गरेँ भने त्यो जुन त्यो स्क्रिन प्रिन्टिङमा चाहिँ बिकज आई न्यू नि त स्क्रिन प्रिन्टिङ गर्न लाग्छ भनेर स्क्रिन प्रिन्टिङमा जुन त्यो अफ अलाइनमेन्ट हुन्छ नि टु कलर्स गर्दाखेरि सेम हुँदैन नि त सो आई मेड द्याट इन्टु अ स्टाइल क्या सो नथिङ इज लाइक सोर्ट अफ लाइक अलाइन्ड इन दिस के एभ्रिथिङ इज लाइक अ लिटल अफ के फिलहरू हुन्छ नि कुनै पनि त्यो ठ्याक्क बक्सको भित्र छैन क्या अनि त्यसले गर्दाखेरि वेन इट एक्चुली गट स्क्रिन प्रिन्टेड नि कुनैमा अलिकति राइट थियो कलर कुनैमा लेफ्ट थियो तर इट डोन्ट लुक द सेम नो सो त्यसले गर्दाखेरि द्याट प्रब्लम गट सल्भ के फर मी क्या लाइक इट डिन्ट म्याटर के हुन्छ नि त्यो स्क्रिन प्रिन्टिङमा 1 mm 2 mm लाइक इभन समटाइम्स 3 mm पनि हुन्छ कि काठमाडौँमा त अफ हुने एकदमै नर्मल रहेछ के सो इट्स रियली इम्पोर्टेन्ट टु सोर्ट अफ लाइक मलाई चाहिँ त्यही लाग्यो कि लाइक बिगिनिङबाट स्टार्ट गर्नु इज गुड तर एन्ड प्रडक्ट पनि इन्भिजन गर्नु पर्यो के प्रडक्सन युज गर्न लाग्छ कस्तो प्रिन्ट गर्न लाग्छ रूपकले भने जस्तो हुन्छ नि बजेटमा के अरे जेनरली बजेटमै डिपेन्ड गर्छ क्लाइन्टहरूको त्यो सबै चाहिँ इन्फर्मेसन लिएर अनि मात्रै स्टार्ट गर्नु भन्छु कि डिजाइन गर्न आई थिङ्क त्यही मलाई पनि नेपालमा काम गर्ने बेलामा चाहिँ one of the things I've wavered off is like म प्रिन्ट चाहिँ रेस्पोन्सिबिलिटी लिँदिनँ बिकज काम गरेर एउटा हुन्छ प्रिन्टमा अर्कै कुरा आउँछ अनि त्यो मलाई त्यो टाउको दुखाउन युजली मन लाग्दैन बट अर्को इन्ट्रेस्टिङ कुरा अन द कन्ट्रेरी इज लाइक समटाइम्स यु टेक अप युनिक प्रोजेक्ट्स वेयर यु थिङ्क अफ पहिला नगरेको खालको आउटपुट के फर इक्जाम्पल एउटा कियोटेस्कोपको प्रोजेक्ट गर्ने बेलामा वी पुट अप एउटा ठुलो बोर्डमा सबै डेली सेड्युल्सहरू राख्ने अनि के प्रोग्राम्सहरू भइरहेको छ सबै राख्ने हामीले प्लान गरेका थियौँ एन्ड वी डिडन्ट वान्ट टु युज प्लास्टिक त्यही भएर फ्लेक्स युज नगर्ने अनि मेटल पनि त्यस्तो खालको युज नगर्ने त्यस्तो सबै सोचेको थियो वी वान्टेड टु बी एज इन्भाइरोमेन्ट फ्रेन्डली एज पोसिबल सो वी डिड द एन्टायर फ्रेम इन वुड एकदमै राम्ररी प्रड्युस गरेको वुडमा अनि त्यसमा राख्ने एलिमेन्ट्सहरू पनि वी युज पेपरको पोस्टर साइजेसहरू के सो हामीलाई थाहा छ द्याट प्रिन्ट डिजिटल प्रिन्ट गर्ने बेलामा 12/18 मा प्रिन्ट हुन्छ अनि मेबी 11/17 जस्तोमा मात्र आउटपुट निस्किन्छ होला भनेर सो होल फ्रेम डिजाइन गरेको साइजेसहरू लिएर सबै कुरा नै त्यहीमा मिलाएर गरेको थियो कि सो इट केम आउट लाइक नथिङ द्याट्स एभर बिन डन बिफोर खालको देखिने कि सो द्याट वाज भेरी इन्ट्रेस्टिङ तर ओभरअल चाहिँ मलाई त्यो प्रिन्टहरूमा लाइक जेनेरिक खालको प्रडक्ट्सहरू हुन्छ नि लाइक के अरे रिपोर्ट्सहरू होइन त्यस्तो खालको कुरा चाहिँ प्रिन्टिङको टाउको दुखाएर राख्न चाहिँ खासै मन लाग्दैन Does that not like कस्तो dissatisfy हुँदैन एज अ डिजाइनर खै तर त्यो इट्स लाइक तैँले भने जस्तै सम प्रोजेक्ट्स आर जस्ट फर लाइक भेरी कमर्सियल एन्ड लेस क्रिएटिभ त्यो क्याटेगोरीमा पर्छ कि तर त्यसमा हुन त एकदमै प्रिन्ट पनि काम लियो भने इफ यु टेक प्रिन्टको पनि काम देयर इज प्रोबब्ली मोर फाइनेन्सियल बेनिफिट त्यहाँ होइन तर त्यो नलिनु इज बेटर फिल गरिरहेको छु मैले अहिलेसम्म चाहिँ because the entire output of your work is judged on how the print came out okay? And not how you designed it so त्यसले गर्दाखेरि आफ्नो स्किल्स नै अन्डरमाइन भएको चाहिँ हुन्छ that's so true कस्तो मलाई त चुक्कै हुन्छ कि लाइक सिरियसली लाइक कस्तो हुन्छ नि लाइक त्यो गरेको सबै मेहनत पनि कस्तो हुन्छ साउन्ड र ड्रेन जस्तै नै हुन्छ क्या मलाई त के हैन तर यो प्रिन्टकै कुरा गरेर प्रिन्टकै कुरा गर्दाखेरि म भनिहाल्छु ल रूपक सानो एउटा स्योर मलाई चाहिँ अनि कहिलेकाहीँ कस्तो लाग्छ भने कहिलेकाहीँ डिजाइनर्सहरूले पनि यस्तो मिस्टेक कहिलेकाहीँ गरे हो कि जस्तो पनि लाग्छ कि नट जस्ट डिजाइनर होइन तर अब आई नो द्याट आई एम कमिङ फ्रम लाइक अ मोर प्रिभिलेज पोजिसन वेयर इन्डियामा आई ह्याड लाइक over 1,000 पेपर्स टु चुज फ्रम होइन like Dishebh knows that ke huncha ni like there are 1,000 different papers huncha ni and you could get it in like एउटै पेपर को like 3-4 different GSM हुन्छ नि सो त्यो गर्दाखेरि कभर अलिकति हुन्छ नि 300 गर्दियो हुन्छ नि भित्रको 200 हुन्छ नि 180 गर्दियो हैन
सो आई नो द्याट हुन्छ नि मैले चाहिँ त्यो इन्भाइरोमेन्टमा सिकेको भएर आई ह्याड द्याट चोइस तर यहाँ पनि अब जति चोइस छ होइन आई थिङ्क इट्स काइन्ड अफ इम्पोर्टेन्ट टु सोर्ट अफ लाइक रिमेम्बर कि के पेपरमा गरिरहेछ कि कहिलेकाहीँ मैले यो अहिले धेरै आर्ट मार्केट्सहरू यताउता भइरहेछ नि त अनि कहिलेकाहीँ मैले हुन्छ नि लाइक यस्तो भएको कि एकछिन लाइक यस्तो ब्रेथ हुन्छ नि कहिलेकाहीँ हुन्छ नि सच अमेजिङ पिसेस अफ आर्ट होइन लाइक sometimes digital होइन तर maybe it looks a little watercolorish or like watercolor आर्टहरू होइन they're all prints तर आर्ट पेपरमा गरिदिरहेको हुन्छ त्यो साइनी त्यो सिल्भर पेपर हुन्छ नि त्यस्तो गरिदिरहेको हुन्छ त्यो मेटल त्यो हुन्छ नि जस्ट बिकज इट्स अभाइलेबल हुन्छ नि म्यान डज द्याट सुट यर डिजाइन हुन्छ नि लाइक डज इट अर नट हुन्छ नि त्यो खालि फ्यान्सी यु जस्ट लाइक कस्तो भन्ने अब you can't like make like some like design huncha ni and make it look like printed in some like fancy paper just because it's a fancy paper huncha ni kaile kai like just kaile kai ta I've even like I think Dishebh even you've done that ke kaile kai ta मैले chart paper ma ni print garna gasu ke huncha ni stuff haru ke because it suits the aesthetics of what I design huncha ni so I think like fancy and like expensive does not mean good design chai bhanchu ke ma huncha ni good design is when you apply it huncha ni when you apply the design on the right kind of paper, right kind of like production huncha ni so त्यो चाहिँ मलाई लाग्छ सरी रूपक नो इट्स फाइन त्यो अब त्यो फेसबुकमा सुजाना राई सिंहले क्वेसन सोध्नु भएको रहेछ क्या हाउ डु यु सेन्ड द क्लाइन्ट योर फाइनल डिजाइन इफ दे लिभ अब्रोड डु यु गिभ देम द डिजिटल फाइल फर अनलिमिटेड युसेज भनेर सोध्नु भएको रहेछ क्या एभ्रीवन अब्रोड बस्ने क्लाइन्टलाई चाहिँ नि फाइनल फाइल कसरी फाइनल फाइल कसरी पठाउनुहुन्छ अरे अनि सो वर्किङ फाइलै पठाउनुहुन्छ फर लाइक फर देयर अनलिमिटेड युसेज भनेर सोध्दै हुनुहुन्छ के खालको डिजाइन अब like general design, poster or books, anything होला. How do you send the client your final design if they live abroad? So just final design भन्नु भएको. That's it, like you don't have the freedom of or the ability of producing like whatever material it's produced in. So mostly अब illustration होइन अनि layoutहरूको चाहिँ अब if it's like a very heavy layout and if they're अब mostly if printers need the if the printers are going to print it होइन they do need the source file that's very normal हुन्छ नि हामीले पनि अब publicationहरू गर्दाखेरि printer पठाउँदाखेरि layoutको त we have to send the source file होइन yeah InDesign file त पठाउनै पर्छ हुन्छ नि so त्यो त normal हो तर say like illustration को लागि I generally don't send होइन I would send a very large like TIFF, PDF होइन अनि I think like for if you say branding I think I just म त as a teacher हुन्छु ल मलाई त एकदम रमाइलो like a poster भन्नु भएको रहेछ I think अर्को पनि like similar question say is like do you put up this terms and conditions को contractहरू बनाएर that says like you can only make so many prints खालको त्यस्तो पनि युज गर्छ भनेर सोधेछ मैले चाहिँ अब त्यस्तो खालको काम चाहिँ गरेको छैन फर पोस्टर्स है मोस्टली इट्स इभेन्ट्स फेस्टिभल्स होइन त्यस्तो सर्टन कतिमै युज हुन्छ भनेर चाहिँ त्यस्तो चाहिँ छैन मैले चाहिँ काम आई डोन्ट नो Dishebh तिमी मेरो पनि खासै छैन because what I do is like purely commercial that त्यो क्लाइन्टलाई बनाएको कुरा मैले अरू ठाउँमा युज पनि गर्दिनँ थिएँ होला because it's like so specific to that client होइन तर त्यस्तो जेनेरिक वाला छ भने sometimes I pass on like illustration को टुक्राहरू to them that they can use मैले सुरुमै I design the projects like that के for example like अस्ति नै मैले तँलाई नै सोधेको थिएँ like illustrationsहरू गर्नुपर्ने छ for herbs and materialsहरू भन्ने कुरा मैले क्लाइन्टलाई नै डाइरेक्टली त्यही सोधेँ कि लाइक इफ यु डु एउटा ब्यानरमा 4वटा एलिमेन्ट्स राखेर गर्यो भने यु गोइङ टु बी एबल टु युज द्याट ब्यानर ओन्ली वान्स बट इफ यु डु एलिमेन्ट्सहरू छुट्टा छुट्टै एन्ड बाई दोज एलिमेन्ट्सको इलस्ट्रेसन्स फर यर सेल्फ देन पछि यु क्यान युज इट however you want to use it. So two options चाहिँ मैले पहिले नै क्लाइन्टलाई दिन्छु and whenever I see this kind of thing that might happen पछि गएर सबै एलिमेन्ट चाहिन्छ भने चाहिँ त्यो कन्ट्र्याक्ट नै त्यसरी नै बिल्ड भएको हुन्छ and usually
मलाई त्यो खालको इस्यु चाहिँ कहिले पनि छैन, लाइक त्यति ग्रान्ड स्केलको कुरा मैले पास अन गर्नुपर्ने के पनि भएको छैन. बट अरू केसेसमा चाहिँ आई वर्क विथ कम्पनीज एन्ड एनजिओज हु डु देयर ओन कन्ट्र्याक्ट्स. अनि उनीहरूको कन्ट्र्याक्टमा लेखेकै हुन्छ वाट एभर मटेरियल इज प्रोड्युस्ड ड्युरिङ दिस प्रोजेक्ट इज द प्रपर्टी अफ द क्लायन्ट, अनि त्यही अनुसार पे गरेर आउँछ. सो इन टर्म्स अफ पेमेन्ट इट जस्ट सिक्योर्ड द्याट वे. पोस्टर चाहिँ आई थिङ्क लाइक रूपकले अघि सोधेको चाहिँ पोस्टर चाहिँ जेनरली सोर्स फाइल चाहिँ पठाएर हुँदैन है, मोस्टली लाइक पिडिएफ टिफ नै हो. तर दिशेबले भने जस्तो आई गेस लाइक आजकल चाहिँ आई हेभ अल्सो स्टार्टेड वर्किङ अन अ लट अफ लाइक टेम्प्लेट्स होइन. सो इफ समवन कम्स मी लाइक अब अस्ति मोबाइल लाइब्रेरीको ब्रान्डिङ गर्दाखेरि शरारी दिदीले चाहिँ सी वान्टेड सम टेम्प्लेट्सहरू कि सी वान्टेड टु एक्चुली गेट सम सोसियल मिडियाको लागि लाइक पोस्टहरू. अनि बिकज अब एभ्री टाइम हुन्छ नि आई वुड हेभ टु कम इन एज अ डिजाइनर अनि यु नो मेक द पोस्ट एन्ड एभ्रिथिङ नि. मैले चाहिँ सिरिज अफ टेम्प्लेट बनाएँ कि. सो इफ यु हेभ अ पिक्चर, म टिचर हुन्छु ल, म देखाउँछु ल. No, I think like it's more easier हुन्छ नि like when हुन्छ नि it's really like सजिलो to sort of like के भन्छ रे explain so and tell आज गर्न खोजे त्यही हो सबैजनाको आर्टवर्कहरू यसो रेफरेन्सको लागि राखौँ भनेर. बट अनि आउन मिलेन अनि हामी we are not prepared for that. So you're the star of the show आज. Yes. Oh, म हामी स्टुडेन्ट ओजा टिचर. रूपक के गरेको थियो लास्टमा त्यो गाली गर्ने. रूपक त मबाट ट्रमेटाइज त भएको छ होला कि मैले यस्तो गाली गर्छु. मलाई त्यो कुरामा एउटा एड गर्नु मन थियो कि लाइक म कस्तो लाइक मैले सुरु गर्ने बेलामा आई न्यू लाइक मलाई के गर्नु मन छ भनेर फिगर आउट थिएन. इभन दो आई ग्रेजुएटेड फ्रम डिजाइन स्कुल. मलाई खासमा every 6 months like for 2 years I wanted to explore 4 different kinds of work के just to know like यो गर्दाखेरि के चाहिँ राम्रो हुँदो रहेछ के चाहिँ नराम्रो हुँदो रहेछ भनेर. अनि every place I went even though I didn't like the actual work I started like studying त्यहाँको work culture के how is the company set up, how does this company function. So मैले त्यो questionnaire जुन डेभलप गरेको छु आफ्नो प्रोजेक्ट्सको लागि त्यो मैले एउटा एजेन्सीबाट टिपेको हो कि. लाइक एजेन्सीले कुन चाहिँ क्लायन्टलाई पठाएको थियो अनि त्यो क्लायन्टबाट फिडब्याक आएको मलाई आयो नि त लाइक यो ब्रिफ छ डिजाइन गर भनेर क्वेसनर हेरेँ. अनि त्यो क्वेसनर देखेपछि लाइक म देन आई रियलाइज लाइक मैले यो डिजाइन गर्ने हो भने मेबी आई वान्ट टु नो समथिङ एल्स. सो आई स्टार्टेड एडिङ अन टु द्याट क्वेसनर के. सो इभन दो यु डोन्ट लाइक द वर्क यु लर्न द्याट काइन्ड अफ स्टफ. मैले पनि आई थिङ्क लाइक तेरो कलेजको प्रोजेक्ट्सहरूबाट पनि एउटा दुईटा क्वेसन होला. जुनियर नि त अनि हाम्रो त जहिले एकदमै कलेजमा हुन्छ नि लाइक त्यो के अरे रिसर्च है दिशेब. रिसर्च भनेर प्राइमरी रिसर्च सेकेन्डरी रिसर्च हुन्छ नि. सो बिगिनिङमा चाहिँ क्वेसनर्सहरू पठाउने होइन अनि त्यसपछि फेरि इन्टरभ्युजहरू गर्ने हुन्छ नि. अनि फेरि इनडेप्थ इन्टरभ्यू हुन्छ नि. अनि आफ्नै फिल्ड स्टडी त्यस्तो सबै गर्नु पर्थ्यो कि. अनि कहिले कस्तो झ्याउ लाग्थ्यो नि त. अनि यसको मलाई त्यो बिजनेसवाला र डिजाइन एन्ड मार्केटिङ के थियो दुईवटा मोड्युल थियो कि यस्तो झ्याउ लाग्थ्यो. अनि तैँले स्टार बजारको गरे हो कि के गरेको थियो? स्टार बजारको गरे थियो मैले. अनि मैले त्यसकै क्वेसन्सहरू अलिअलि लाइक मैले पनि पढ्ने बेलामा हामी त लाइक त्यो सिनियर ब्याच थियो नि त. अनि अल अफ द रेफरेन्सेस द्याट वी गट वाज फ्रम आई थिङ्क मलेसिया हो कि सिङ्गापुरको कलेजकोबाट आउँथ्यो. अनि उनीहरूको यस्तो नराम्रो काम कि अनि त्यो मात्र कपी गरेर कहिले नपुग्ने. अनि द्याट्स लाइक सर्ट अफ हाउ आई टट माइसेल्फ इज लाइक अरूले के गरेको छ हेर्न चाहिँ हेर्ने बट हाउ क्यान आई इम्प्रुभ द्याट द्याट्स नट इनफ भनेर फिल हुने कि जहिले. बट या मैले अघि खासमा त्यो वर्कको रिलेट गर्न खोजेको गाली खाने रिलेट गर्न खोजेको इज लाइक म एजेन्सीमा काम गर्दाखेरि लाइक एडभर्टाइजिङ एजेन्सीमा 2टा एजेन्सी 3टा एजेन्सीमा काम गरेँ होइन. नेपालमै काम गर्दाखेरि गाली खाने त टाइम पास जस्तो के हाम्रो दिनभरि काम हुँदैन होइन. अनि होल डे गाली खाएर बस्ने क्या हाम्रो. बट त्यो गाली खाँदै लाइक there was so much of like teaching के. अब काम गराउने क्रिएटिभ डाइरेक्टरको पनि काम थिएन दिनभरि. उसलाई दिनभरि गाली गर्न पनि रमाइलो होला.
दुईजनालाई राखेको छ दिनभरि गाली गरेछ होइन यो के गरायो यो किन यस्तो गरायो यस्तो गर्नु हुँदैन तिमीहरूलाई गर्न आउँदैन तिमीलाई के पढाएन भनेर सो त्यो काइन्ड अफ एजुकेसन चाहिँ लाइक आई टेक इट अहिलेसम्म पनि लाइक त्यो बेला भनेको सबै कुरा याद छ इभन दो आई डोन्ट लाइक एडभर्टाइजिङ एन्ड आई डोन्ट लाइक टु वर्क इन एडभर्टाइजिङ एनिमोर बट द सर्ट अफ how you should work and how good your work should be, how you should push yourself, you know. Shelf पनि push गर्नुहुन्छ भर्खर घर सर सेल पुस गर्दै बस्नु पर्यो धेरै गर्नुपर्छ so yeah त्यो चाहिँ चाहिन्छ लाइक त्यो नभएको भए I probably would have like still been studying नेपालमै in the college that I was studying where मैले त्योभन्दा बढी के पनि नलेज मलाई यो आउँदै आउँदैन कसैले सिकाएकै छैन खतरा पोस्टमा अड्किन्छ के आयो त्यो गाली नखाएको भए म चाहिँ नेपालमै अड्किन्थेँ होला तर त्यो गाली खाएकोले आई लाइक रियलाइज मलाई अझै धेरै कुरा थाहा पाउन छ एन्ड आई वान्ट टु इम्प्रुभ एन्ड आई निड टु डु बेटर वर्क भनेर त्यही भएर आई लाइक बाहिर के भइरहेछ कहाँ पढ्न मिल्छ के गर्न मिल्छ त्यही एक्सप्लोर गरेँ I mean, like, I have one question to Dishebh and Oza also, both of you. Like, you guys studied Baira ni ta, right? And you guys are teaching in Nepal, man. About what difference do you see? A major difference, maybe on student ko level ma, or maybe on like the educational sector ko level ma. के difference छ जस्तो लाग्छ कि उस्तै हो बाहिर पढ्ने उयो हो अहिले यहाँ केयुमा पढ्ने उयो हो जस्तो त्यो बेला पढ्ने बेलामा चाहिँ लट अफ डिफरेन्स थियो बिकज यहाँ एक्चुअल डिजाइन प्र्याक्टिस गरिरहेको पनि थोरै थियो त्यसमाथि झन् डिजाइन पढाउने मान्छे त एकदमै थोरै के सो पढाउने चाहिँ कसले पढायो अब राम्रै थियो होइन लाइक आई लर्न अ लट फ्रम देम बट त्यो लिमिटेड चाहिँ थियो कि लाइक दे टट फ्रम देयर एक्सपिरियन्स मात्र के यस्तो यस्तो हुन्छ एजेन्सीमा यसरी काम गर्छ खालको मात्र थियो अनि it wasn't the kind of knowledge like यस्तो पनि गर्न मिल्छ भनेर के लाइक उनीहरूले जे गरेको छ त्यही फलो गर खालको मात्र भएको थियो कि सो मैले चाहिँ अहिले आई वाज टकिङ अबाउट दिस हिजो पनि इज लाइक आई डोन्ट वान्ट टु डु द्याट के बिकज आई वेन्ट थ्रु द्याट एन्ड आई डिडन्ट फाइन्ड लाइक मैले आफ्नो ग्रोथ कहाँ हो त हाउ डु आई फाइन्ड माई ओन प्लेस भनेर चाहिँ भेटाउन गाह्रो भएको भएर वाट आई डु इज विथ माई स्टुडेन्ट्स मैले चाहिँ यसरी गरे हो बट इफ यु फाइन्ड अ बेटर वे अफ डुइङ इट डु इट एन्ड अल्सो टेल मी भनेर भन्छु कि बिकज वाट वी नो हामी कोही पनि पुगै छैन होइन सो अरू अझै माथि जान सक्छ भने लाइक वाइ नट I think मलाई चाहिँ के लाग्छ भने अब इभन आई टट इन क्यु लाइक 4-5 years back होइन आई थिङ्क सिमिलर मोडलै थियो होला मेरो र दिशेबको हुन्छ नि we do the same stuff अनि so just I just want to like अब रूपकले सोधेको भएर हुन्छ नि what difference did I find भन्दाखेरि डेफिनेटली हाम्रो लेक्चरर्सहरू चाहिँ हुन्छ नि अब मोस्टली लाइक फरेनर्सै थियो हुन्छ नि आई थिङ्क आई रियली लुक अप टु देम लाइक देयर वाज अ ब्यालेन्स के बिट्विन लाइक you know, like someone who's very like research and website oriented, someone who's very graphic design, typography, layout oriented, someone a bit more photography, someone a bit more like DIY. So that was interesting to have, I know. And I'll never forget this one class, it was like brainstorming class, okay? So design and thinking, okay? It's the key class, and the class was brainstorming, okay? And during brainstorming, and I think it was design solutions. This is the case basically, finding solutions. And yeah, but literally neatly, okay. So okay, so there is the let's pick a like a cost of money, social sort of like problem, and let's try to solve it. In not only in terms of design, but anyway. So he was like, okay, like everyone was like, oh, Bangalore ma garbage problem there is, there's too much garbage and garbage uthaundaina bhanyo. And then so my the main problem too is ekdamai kam gareर ल्याउँदाखेरि चाहिँ garbage trucks चाहिँ एकदम गनाउने क्या
they're not well maintained हुन्छ नि अनि अब नेपालमा पनि त्यसै त छ नि पास हुँदाखेरि एकदमै त्यो फोहोर पनि अहिले पो अलि राम्रो भएको छ पहिला त पुरा त्यो खच्ने हुन्छ नि अनि हावा लाग्यो भने त त्यही उड्ने हुन्छ नि त्यस्तो हुन्थ्यो नि त सो हामीलाई चाहिँ अनि लेक्चरले के सोध्यो भने सो हुन्छ नि अब यस्तो त्यो when they pass by कस्तो स्मेल आउँछ नि त सो हाउ डु यु सर्ट अफ लाइक सल्भ द्याट प्रब्लम भनेर सोधेको थियो कि लाइक हुन्छ नि त्यो धेरै स्मेल आउने अनि हामी चाहिँ हुन्छ नि इट सुड बी कभर्ड हुन्छ नि इट सुड बी लाइक हुन्छ नि वेल म्यानेज हुन्छ नि लाइक बायोडिग्रेडेबल वेस्ट एउटा ठाउँमा नन बायोडिग्रेडेबल एउटा ठाउँमा त्यसरी दे क्यान म्यानेज होइन अनि एनिथिङ एल्स एनी अदर क्रिएटिभ सल्युसन्स यताउता भनेन अनि त्यसपछि लेक्चरले के सल्युसन दियो वाट इफ वी लाइक बेङ्गलोर इज अ सिटी अफ फ्लावर्स होइन वाट इफ वी कभर द होल ट्रक विथ फ्लावर्स रे क्या अनि the smell त आउँदैन नि त फ्लावर्सको स्मेल आउँछ नि हामी सबैजना क्लासमा लाइक what the fuck is this teacher so हाई हुन्छ नि आई थिङ्क त्यो एउटा क्लासले चाहिँ मैले के रियलाइज गरेँ भने it's really important to think outside of the box not just outside of the box but don't omit any stupid solution पनि के बिगिनिङमा के don't omit it क्या लेख क्या even though it's like stupid as garbage truck लाई फ्लावर्सले कभर गर्ने हुन्छ नि put it क्या हुन्छ नि like I think like that was something that I had to really push the students अनि अर्को कुरा चाहिँ I think like even lecturers in my college like they found it difficult was that अब त्यति बेला त अहिले पनि अब छ नि त छ तर it's not यस्तो अब अलिअलि फेस्टिभल्स यताउतामा we see होइन तर good design sort of doesn't exist के around us के सो मेरो लेक्चरले चाहिँ एउटा इन्टरभ्यूमा के भनेको थियो भने उसले इन्डियामा पढाउँदाखेरि उसको सबैभन्दा वान अफ द टफेस्ट हुन्छ नि लाइक वान टफ जब वाज टु कन्स्टेन्टली सो स्टुडेन्ट्स वाट गुड डिजाइन लुक्स लाइक रे के हुन्छ नि बिकज वरिपरि त छैन नि त साइनबोर्ड पनि त्यस्तै भिजुअल प्रड्युसन छ हुन्छ नि ब्रान्डिङहरू पनि अब 10 years ब्याक त त्यति ऊ पनि थिएन इन्डियाको अहिले पो पिकअप गराएको छ नि सो मेरो पनि आई स द्याट प्रब्लम क्या टु कन्स्टेन्टली सो स्टुडेन्ट्स हुन्छ नि दिज आर द डिजाइन्स हुन्छ नि दिस वर्क्स दिस डजन्ट हुन्छ नि त्यो धेरै अराउन्ड नभएको भएर आई थिङ्क द्याट्स अ च्यालेन्ज चाहिँ जस्तो लाग्छ है मलाई हामी म नेपालमा पढ्ने बेलासम्म पनि खासै त्यस्तो थिँदै थिएन कि एक्सपोजरै थिएन कि बाहिरको अब पिन्ट्रेस्ट थिएन होइन अब युट्युबमा ट्युटोरियल्सहरू खासै थिएन अनि हाई फाइभ गइसकेको थियो फेसबुक आइसकेको थियो तर लाइक एक्सपोजर त्यही पनि थिएन कि अनि आई रिमेम्बर मलाई यो चाहिँ नेपालमै एजुकेसन पाएको बेलामै हो लाइक केही पनि गर्ने बेलामा डोन्ट लुक एट नन अफ द नेपाली डिजाइन्सहरू भनेर चाहिँ नेपाली डिजाइन त हेर्दै नहेर डोन्ट पुट युर सेल्फ इन द्याट स्ट्यान्डर्ड यु फार अबभ द्याट टाइम म्यागजिन हेर चाहिन्छ भने मैले सब्सक्राइब गरेको छु म ल्याइदिन्छु अनि त्यो हेर्ने बित्तिकै लाइक माइन्ड ब्लोन के लाइक इभन लेआउट न्युज पेपर जस्तो म्यागजिन जस्तो टाइम म्यागजिन जस्तो अब टेक्स्ट हेभीवाला हो नि त त्योवाला बोरिङ खालको लेआउटमा पनि सो मच थट पुट इन्टु द्याट डिजाइन कि अब यहाँ हेडिङमा एउटा फन्ट युज गरेको छ भने अर्को हेडिङमा अर्को फन्ट युज गर्छ जस्ट नट टु रिपिट द सेम फन्ट इन द सेम स्प्रेड होइन अनि यता इमेज राखेको छ भने यता कर्नरमा अरू केही राखेर ब्यालेन्स गर्छ कि द्याट्स लाइक अल अफ द प्रिन्सिपल्स द्याट वी लर्न इज देयर इन इच पेज के क्या मजाले सोचेर बनाएको छ त्यो हेर्ने बेलामा जस्तो भयो क्या अनि ठिक हो नेपाली हेऱ्यो भने अनि बल्ल देखिने कि द डिफरेन्स यसमा यो ठिक छैन भनेर लाइक अब हामी हुन्छ नि मलाई याद छ कि त्यो लेक्चरले भन्थ्यो कि अब हि वाज फ्रम द युके होइन अनि उसले भन्थ्यो कि अब स्टुडेन्ट्सहरू अब इभन इफ दे गोइङ थ्रु लाइक ग्रोसरी सप्स अनि हुन्छ नि के भन्छ यो भाटबटी नै सुपर मार्केट होइन डिपार्टमेन्ट so supermarketsहरूमा even when you go through इन्डियामा पनि म एन्ड पुग्दाखेरि चाहिँ थियो कि आई सु जस्ट गो टु सी नयाँ ब्रान्डिङ के कस्तो रमाइलो लाग्थ्यो कि मलाई हुन्छ नि ग्रोसरी सपिङ वाज लाइक हप्तामा एकचोटि गर्न जाने अनि अहिले पनि भाटबटिनीमा अलिअलि गर्न मिल्छ तर नट सो मच कि तर कहिलेकाहीँ लाइक गुड डिजाइन अन अ सेल्फ पनि हुन्छ नि यु सी सो मच अफ लाइक कस्तो लाइक इट्स लाइक गोइङ थ्रु पिनिट्रेस्ट हो क्या जस्ट ग्रोसरी सपिङ हुन्छ नि
So if you go through bad button भन न त्यस्तो खासै छ नि त छ तर त्यस्तो छैन के अनि I think this is the त्यसमा एड गर्दाखेरि how often do you spend money on a good design? Like example bhat bhatiniमा if you see a packaging with a good design, do you buy it or not? I like did you ever buy something just because it looked good? Of course, man. Did you not? Like products, like consumable products. I do. Do you still do, or are you about looking towards the future, moving forward? Is like, do you still do that, or do you look at the label and are more health conscious, I guess? I would say I'm more health conscious. So I'm looking at nutrition values. For a good design देख्ने बित्तिकै तर यसो हो कि नेपालमा त अब ट्याक्स लगाएर हुन्छ नि 200 रुपैयाँको कर्नफ्लेक्सलाई 1000 रुपैयाँको कर्नफ्लेक्स बनाइदिन्छ नि त गुड डिजाइन अनि म त एउटा फोटो खिचेर ल्याउँछु अनि त्यति हो फोटो खिचेर म कसो त्यहाँको टेलरहरुलाई म कभर मात्र लान्छु नि है खाना गयो like this problem designers कतै रेस्टुरेन्टमा खाना गयो भने पहिला मेन्यु हेर्ने अनि मेन्युको डिजाइन हेर्दै 15-20 मिनेट जान्छ अनि के अर्डर गर्नुहुन्छ भने मैले त के हेरेकै छैन हो नि त्यो not on bad menus त्यो bad menus हरु चाहिँ नि चलक्क हेर्यो त्यो bad menus हरु आउँछ नि स्पेलिङ एरर्स अलाइनमेन्टहरु इश्युज अनि कमिक साइन्स युज गरेर हुन्छ नि अनि बित्तिकै प्लिज साइडमा राख्नु मलाई त्यो ल्याइदिनु भन्ने हुन्छ हैन त्यो हेरेर मलाई टाउको दुखाउनु मन छैन भन्ने हुन्छ राम्रो मेन्यु छ भने चाहिँ इट ह्यापन्स दिशेपले भन्नुभयो जस्तै मेरो त दुईटैमा हुन्छ ब्याडमा चाहिँ म टाउको दुखाउनु मन छैन हजुर मैले त्यो पोस्टरमा कमेन्ट्स दिए नि हो मलाई यही फिलिङ होला हैन हुन्छ एउटा स्पेस एउटा स्पेलिङ हुन्छ नि लाइक के मिस्टेक छ भने ओसिडी भएर हुन्छ नि कसरी करेक्ट गर्नु हुन्छ नि कस्तो गाह्रो हुन्छ भने त्यो चाहिँ हो yes so this kind of like design को बारेमा सोच्ने or design को consciousness भनौं न I think in a way नेपालमा पनि because we are exposed to a lot of these things अब सबै अब क्लाइन्टले पनि Pinterest हेरेर मलाई यस्तो बनाउनु पर्यो भनेर आउँछ हैन so in a way they are looking for good things भनेर पनि छ but don't you also feel like it's also countering your creativity पनि and also like जो पनि डिजाइनर बन्न खोजिरहेको छ खालको I think it's I mean everything has its pros and cons भन्छु है because sometimes like clients or let's say when they sort of like a style and everything हैन it's actually nice के like especially like मलाई त क्या खुसी लाग्छ के when designers actually when clients have good taste हुन्छ नि and they send a product which is so good designed हुन्छ नि oh okay हुन्छ नि they have like they know what good design is हुन्छ नि so त्यस्तो बेलामा चाहिँ I think like it's good that they sort of like have that हुन्छ नि sense of style भनौं न sense of like what good design should look like हुन्छ नि त्यो थाहा छ तर तिमीले भने जस्तो I think there's a very fine line between how clientsहरुले पठाएको त्यो जुन examplesहरु हुन्छ that they like and तिम्रो काम हुन्छ नि whatever you do for the client like there's I think a very fine line between like how different it is and does it serve the purpose for the client okay so you're using the aesthetics and you know that is sort of like kind of like you can see it in a way that is the sort of like design standard that the client wants to take the project to you know so you don't have to necessarily take the same aesthetics and everything see how I think it's more about like understanding that certain project and seeing like how they have built up the brand and how can you build up the brand or the project that you are working on I know so I think I always find it easier if the client has like because everyone asks me so they have like a like and dislike in design and everything grown over the past 4-5 years and मलाई चाहिँ हेल्पफुल चाहिँ लाग्छ कि because when the client is like जे गरे नि हुन्छ भने म पनि क्या लस्ट हुन्छ कि के गर्ने हुन्छ नि एक्ज्याक्टली त्यही यसमा मेरो एउटा रिसेन्ट एक्सपिरियन्स छ क्या I agree with what Oza said हैन that is really true
अनि मोस्ट रिसेन्ट एउटा एक्सपिरियन्स मेरो के छ भनेदेखि यो क्यालेन्डर एउटाको इलस्ट्रेसन गरेको थिएँ क्या, लाइक इच मन्थको लागि एउटा इलस्ट्रेसन गर्नु परेको थियो क्या। मैले मैले तिमीलाई दिएको त्यो होइन त्यो वाला होइन, त्यो वाला होइन, त्यो वाला हो रहेछ भने पनि होइनै भन्नु पर्यो नि अब त होइन अहिलेको लागि त, बट इट इज नट द्याट, यो प्राइभेटली नै आएको वाला पर्यो। अनि उनीहरूले चाहिँ नि इट वाज अस्ति लकडाउन नभएको टाइमकै बेलामा वी मेट वी टक्ड होइन, अनि दे सेयर्ड फ्यु अफ द सर्ट्स फ्रम पिन्ट्रेस्टहरू क्या। अनि ओके ल उनीहरूको रिफरेन्स देखेर ओके नाइस, मलाई हुन्छ नि लाइक वाट ओजा सेड त्यसै फिल भएको थियो, ओके दे हेभ गुड टेस्ट, रमाइलो हुन्छ काम गर्न भन्ने। एकदम टाइट डेडलाइन थियो, टाइट डेडलाइन भए पनि काम गर्न रमाइलो हुनेवाला छ यिनीहरूसँग भनेर ओके भने क्या गरेँ होइन। बट वाट ह्यापन्ड इज they wanted exactly what they said रहेछ क्या, with the characters and environment transformed into Nepali scene only क्या हुन्छ नि। फरेन डिजाइनको पोस्टर उनीहरूलाई एक्ज्याक्ट त्यस्तै चाहियो, तर त्यहाँनिर मान्छे नेपाली देखिनु पर्यो, ब्याकग्राउन्डमा मन्दिरहरू हुनु पर्यो, त्यस्तो हुनु पर्यो वाला टाइपको मात्रै। अनि त्यसपछि बनाएँ त्यो उनीहरूको रिफरेन्स हेरेर मैले बनाएँ पठाएँ, त्यसपछि क्या रमाइलो लागेर थियो गर्दाखेरि होइन। उनीहरूको कमेन्ट आउँदाखेरि त भएको क्या म पनि ल त्यो ठ्याक्कै दिशेले भने जस्तो एभ्रिवन इज ट्राइङ टु बी डिजाइनर भने जस्तो क्या, उनीहरूले देख्यो यही चाहियो मलाई भन्यो क्या। अनि ओके अब के गर्नु, सुरु गरिसकेको छ, फर्स्ट ड्राफ्ट गरिसक्यो, अब अरू झ्याउलायो भन्नु नि मिलेन होइन, ओके भनेर बस्नु परिरहेको छ। त्यसपछि यसमा चाहिँ लाइक त्यो ग्लोबली युज हुने मिम पनि एप्लिकेबल हुन्छ, लाइक क्लाइन्ट एक्सपेक्टेसन पिन्ट्रेस्ट हेरेर अनि क्लाइन्ट बजेट अर्कै हुन्छ, त्यो पनि हुन्छ। बट इन्ट्रेस्टिङ एउटा कुरा रूपकले ठ्याक्कै निकालेको इज लाइक मलाई सागरले एभ्री टाइम त्यो लभिमको मार्केटमा भेट्दाखेरि दुई तिनचोटि त्यही क्वेसन सोधेको छ कि तिमीहरूलाई, सागर चित्रकार तिमीहरूलाई क्लाइन्टले के अरे नेपाली डिजाइन बनाउनु पर्यो भनेर भन्न आउँदैन, सबै ठिक छ तर अलिकति नेपाली हुनु पर्यो तर या मैले चाहिँ उसलाई के भने उसको अब आर्किटेक्चरमा त अब नेपाली डिजाइन भनेर बनाउनु जस्तो इम्पोर्टेन्ट हुँदैन नि त। नेपाली डिजाइन बनाए जस्ट एस्थेटिकली खालको मात्र हुन्छ, यु नट इभन युजिङ द आर्किटेक्चर फर इट्स एक्चुअल वर्थ होइन, जुन कुरामा इम्पोर्टेन्ट जुन कुरामा राम्रो छ त्यो युज नगरिकन भिजुअली मात्र गरेर हुन्छ। तर हाम्रोमा त आई थिङ्क इट डज मेक सेन्स अ लिटल बिट बिकज वी आर डुइङ फर नेपाली कन्टेक्स्ट, अनि भिजुअली पनि नेपालीहरूसँग एसोसिएट हुने खालको अलिकति चाहिँ चाहिन्छ, लाइक मान्छे पनि नेपाली जस्तो देखिनु पर्यो, खैरे जस्तो देखाएर भएन भन्ने खालको। मेरो त I had done a lot of like animation like projects के यो last pandemic भएदेखि, because that was the only काम that was coming in होइन। सबै NGOsहरूको भिडियोहरू हुन्छ नि, डकुमेन्ट्रीहरू, they couldn't do it, अनि सबै animation आएको थियो। and I worked on like 3 animation projects के, like last like 6 months भित्र 3 animation projects, which was quite a bit होइन। अनि सबै different style, it's a UK based company तर they're focused on Africa होइन। अनि त्यसमा चाहिँ हुन्छ नि बच्चाहरू काले भएन हुन्छ नि, लाइक अझै काले गर्नु पर्यो भने मैले त्यो रिलेटेड कति काले गर्ने हुन्छ नि, अझै काले गर्ने I couldn't get, because मलाई त कस्तो रिसर्च लाग्यो X000 गरेर हो त्यसपछि होइन कस्तो अब होइन अलिकति केयरफुल हुनुपर्छ नि त यस्तो कुरामा त, कल्चरल थाहा छैन नि त हुन्छ नि, लाइक यस्तो। अनि लाइक इभन लाइक म त्यो चुम्बकमा काम गर्दाखेरि के तिमीहरूले भनेको अलिकति इन्डियन हुनु पर्यो भन्छ है, म त्यहाँ इन्डियन के हो थाहै छैन कि, बोन्डा बनाऊ भन्छ, कहिले के बनाऊ भन्छ है, मैले बुझ्ने होइन क्या, यस्तो गाह्रो भएको थियो कि त्यो कल्चर नबुझ्दा हुन्छ नि मैले। सो या द्याट आई थिङ्क द्याट ह्यापन्स एभ्रिवेयर। मलाई चाहिँ एउटा रिडिकुलस खालको ऊ आएको थियो, मैले एउटा पोस्टरको सिरिज, इन्फोग्राफिक पोस्टरको सिरिजमा काम गरेको थिएँ होइन। अनि त्यसमा इलस्ट्रेसन स्टाइल मैले एकदमै जियोमेट्रिक स्टाइल लिएँ कि, बिकज द्याट वुड बी इजी टु लाइक सबै एउटै स्टाइलमा देखाउनलाई सजिलो हुन्छ, वाट आइ एम अल्सो कम्फर्टेबल विथ भनेर। अनि सुरुमा 2-3वटा स्याम्पल्सहरू पठाएँ, ल हुन्छ लेट्स गो हेड भने होइन। पछि आएर सबै गर्ने बेलामा
त्यसमा पनि त्यही स्किन कलर चाहिँ अलिक डाइभर्स पनि बनाउनु पर्यो यताउतासम्म ठिक छ होइन कुनैमा साडी लगाइदिनु पर्यो रे कुनैमा कुर्ता लगाइदिनु पर्यो रे कुनैमा धोती लगाउनु पर्यो रे कुनैमा दौरा सुरुवाल लगाउनु पर्यो रे सबै मोनो विथ छ हो त्यो लाइन ड्रइङ्समा चाहिँ कसरी बनाउने हो अस्ति यसै कुरामा के एकजना चिन्ने साथी हुन्छ नि he was working on an illustration यस्तै infographic kind of thing हैन अनि त्यसमा चाहिँ अब त्यही त्यो डेमोग्राफिक इज लाइक अ भेरी ह्युज थिङ नि त यस्तो इन्फोग्राफिक यो इलस्ट्रेसन यो हुन्छ नि क्यारेक्टर्सहरूमा होइन अनि सबै भयो होइन अनि अब ग्रुपमा चाहिँ देयर वाज लाइक अ फ्यामिली हुन्छ नि देयर वाज लाइक अ बुढो मान्छे यताउता होइन अनि देयर वाज अ विडो होइन विथ लाइक अ चाइल्ड के अनि अर्गनाइजेसनको फिडब्याक चाहिँ त्यो विडो अलि विडो नै देखेन स्याड बनाउनु पर्यो भन्नु चाहिँ हो I don't know. Like husband deceased भनेर पोस्टर बनाउनु पर्छ त्यो के रे साइडमा हस्बन्डको फोटो हैन त्यो माला लगाइरहेको फोटो लगाइदिनु पर्यो यसरी बोकिराखेको हो मलाई त्यस्तै अब के कुरा छ भनेर देखाउन त त्यो साइडमा छ भनेर बनाउन मिल्यो नि केही कुरा छैन भन्ने कुरा के यहाँनिर चाहिँ यस्तो छैन भनेर देखाउनु पर्यो कसरी छैन भनेर देखाउने के चलिरहेछ लाइक ल यो ठाउँमा बिल्डिङ थियो अहिले छैन भनेर देखाउनु पर्यो कसरी देखाउने के खाली जग्गामा चाहिँ त बाँकी त अब बिल्डिङ छैन कसरी देखाउने अब त्यस्तै अब त्यो फेसै नभएको म युजली अब इलस्ट्रेसन्सहरू बनाउने बेलामा मलाई कम्फर्टेबल लाग्दैन अनि म फेस बनाउँदिनँ कि सकेसम्म त्यही ज्योमेट्रिक स्टाइल युज गर्ने पनि त्यही भएर हो बिकज मोसन्सबाट मात्र होइन कहाँबाट बिचमा यो मान्छे एङ्ग्री देखाउनु पर्यो अरे अलि फेसमा एङ्गर देखाउनु पर्यो अरे अब फेसै छैन कि लाइक खाली फेस छ होइन एङ्गर देखाउनु पर्यो अरे यस्तो माथि उ देखाउने नि त्यो थन्डर साइन के अन्त त्यो के रे उ गरे नि हुन्छ नि त्यो एनिमेहरुमा युज गर्छ नि त्यो नर्भहरु पपअप भएको जस्तो बुझ्दैन म त्यो बोलिरहेको जस्तो आई युज दैट अ लट खास गरी मैले त्यो सिम्बल अति धेरै युज गर्छु रिसाउने भन्ने के अनि बरु त्यो डायलग बक्सै राख्दियो यस्तो भनेर रिसाएको भनेर लाइक टायर्ड भएको देखाउनु पर्यो रे कसरी देखाउने टायर्ड अब जियोमेट्रिक शेप्स के अब अलिकति अर्ग्यानिक शेप्स भए यस्तो हन्च भएको हुन्छ हैन जियोमेट्रिकमा छँदै छैन त्यो लाइनै छैन त्यहाँ या सो युजुअली यस्तो सब डिमान्ड्सहरु हुने प्राय चाहिँ नि एनजीओस को कामहरु यो एनजीओस को काम कति त्यही बुझ्दैन लाइक मेबी अब बिकज ल्याक अफ द्याट नलेज पनि हो हैन भिजुअल ल्याङ्ग्वेजहरु उनीहरुलाई त्यति थाहा हुँदैन अस्ति त्यही सेम प्रोजेक्ट हैन अब हाम्रो फन्टहरु युज गर्ने बेलामा अहिले नेपाली फन्ट युज गर्नलाई गुगल फन्ट्स युज गरेर सजिलो भएको छ नि अब गुगल फन्ट्समा एउटा मन परेको फन्टमा न चाहिँ आफ्नो लेख्नु पर्यो नि त्यो प को मुनि र जस्तै गरेर न वाला छ के हैन अनि त्यस्तो आफ्नो लेखेको थियो हैन अब नेपालीमा आफ्नो कति धेरै युज हुन्छ हैन अब त्यो उनीहरुले पढ्नै सकेन रे के यो आफ्नो यसरी लेखिँदैन अब फन्टमा ग्लिफ नै त्यस्तै छ यसरी लेखिँदैन भने म कहाँबाट चेन्ज गर्नु के ग्लिफ सो कि अब जस्ट बिकज दे आर नट युज टु द्याट काइन्ड अफ आधा न हैन अब छ नि त भएको कुरा पनि नबुझेर अनि यो मिलेन भनेर पठाउने कि होल फन्ट चेन्ज गर्नुपर्छ आई थिंक यस्तो रिसोर्सेसहरु चाहिँ अलि लाइक अब हामीले पनि त तिमीले भने जस्तो के लाइक अघि नै हामी कन्भर्सेसनमा सुरेश दाइले एउटा क्वेसन सोध्नु भएको थियो कि लाइक विच आई फाउन्ड इट लाइक आई वाज थिङ्किङ अबाउट इट हुन्छ नि अघि चिया बनाउँदाखेरि पनि सोचिरहेको थिएँ कि म हि आस्क्ड अबाउट हुन्छ नि के भन्छ अरे आई जस्ट रियलाइज बिकज अफ द सेम फन्ट इस्यु कि मलाई पनि धेरै हुन्छ कि फन्ट इस्युजहरू हुन्छ नि बट आइ एम नट गोइङ एन्ड मेकिङ अ फन्ट अफ माई ओन होइन सुरेश दाइले चाहिँ के सोध्नु भएको थियो भने अब कतिको अपडेटेड हुने विथ सफ्टवेयर्स हुन्छ नि लाइक न्यू सफ्टवेयर्स द्याट्स कमिङ हुन्छ नि लाइक के छ नि त अहिले अब हामी त युजुअली लाइक के भन्छ अरे इलस्ट्रेटर फोटोसप अनि इनडिजाइन युज गरेर हुन्छ होइन अनि नयाँ हुन्छ नि कति आइरहेछ हुन्छ नि अब कि डोन्ट यु वान लाइक त्यो युज गर्ने के हुन्छ नि डु यु वान युज इट अर नट हुन्छ नि भनेर सोच्दा चाहिँ आई थिङ्क मलाई चाहिँ के लाग्यो भने अघि नै दिशेबले नि भनेको थियो होइन लाइक
I think the new generation is already using that software, okay? And they're already doing that kind of illustration, whatever is possible in that, okay? With like I'm doing a bit of Procreate, but I'm not doing it fully, because I'm like very like more like comfortable is Illustrator, Photoshop, okay? I love switching between two, like textures or I'm always going to Photoshop, better Illustrator, and I'm very comfortable with that, okay? Because I know that software, I've been using that software for 10 years, I know. But मैले अहिले Procreate-मा गर्दाखेरि मलाई टाइम लाग्छ के देख्नु हैन so like it takes me time to like learn it हुन्छ नि अनि मलाई त्यो झ्याउ लाग्छ के हुन्छ नि similarly यसो सोच्दाखेरि this problem does not exist just now, okay? It's gonna forever exist रहेछ के जस्तो for an example हैन अब I hope that person's not watching हैन तर if you are, look away. I know even if he's watching, you should know this, right? So I had done illustration work for like the notebook divider covers. मैले Dishebhलाई phone गरेर यो भनेको छु हैन notebook covers हरु अनि बिचमा illustration हरु ing को लागि एउटा गरेको थिए हैन and the designer was someone else. मैले चाहिँ खाली illustration गरेको थिए अनि they were making the whole notebook हैन अनि पछि के भन्छ रे प्रिन्टरलाई फाइल पठाएछ the communication person who was working with हैन त्यो डिजाइनरले सबै what is that software the shape मैले बिर्सिन सके Corel Draw Corel Draw मा पठाएछ है बिचारा त्यो मेरो साथी नै हो कि communication को she's calling me and she's like Ujala how do I deal with this Corel Draw file क्यों and I'm like I don't know त्यो त मेरो generation कै हैन अनि like you know so that designer अलिकति yeah बुढो भयो Corel Draw generation को बुढो भयो Corel Draw generation कै हैन रे यार 90s kids don't understand Corel Draw तिमीलाई Corel Draw के भनेको नि थाहा छैन होला रूपक थाहा छ किन थाहा तर यस्तो प्रब्लम आइराख्ने रहेछ अनि एनीवेज मैले चाहिँ अघि यसो सोच्दै थिएँ कि विथ द सुरेश राईको क्वेसन I think like Dishebhले पनि भनेको थियो कि अघि like I think there are already people who are using Procreate much better than I am because they started drawing, हुन्छ नि doing digital illustration Procreate मै हुन्छ नि so Dishebhले भनेको छ if someone comes to me saying हुन्छ नि यो यस्तो खालको illustration चाहिन्छ भने and if I see it's being done in Procreate I think I'll you know suggest it to someone else के मेरो चाहिँ धेरै भइराख्छ कि like कहिले Dishebhले पनि मलाई गरिराख्छ मैले पनि Dishebhलाई गरिराख्छु हुन्छ नि if it's not the kind of like project that we do we sort of keep recommending it to each other के अनि I think like if someone comes like आजकल धेरै चाहिँ रूपकलाई हैन यो रूपकले गर्छ त्यो सफ्टवेयर नयाँ सफ्टवेयरहरुको बारेमा चाहिँ मेरो भ्यू चाहिँ के छ भनेदेखि what I think is I think we should at least know how to handle basic stuff okay maybe कस्तो हुन्छ भनेदेखि like मलाई चाहिँ कस्तो लाग्छ like I'm learning त्यो Resolve पनि DaVinci Resolve पनि अनि I'm learning अहिले यो Figma पनि के अनि I'm looking त्यो not learning to like do projects on them नै just to know त्यसले के गर्न सक्छ भन्ने वाला कुरा के अघि लाइक सुरजाले भन्नुभएको छ अब प्रिमियरको अडोब प्रिमियर भिडियोको कुरा गर्दाखेरि अडोब प्रिमियरमा त काट्नलाई त्यो भिडियो काट्न एडिट गर्न त्यो त अब लाइक फ्लुएन्टै भयो नि त तर दाभिन्ची रिजल्भमा चाहिँ नि कलर ग्रेडिङ गर्न सजिलो छ नि त कलर ग्रेडिङ गर्न चाँडो छ नि त अनि त्यसरी नै लाइक इलस्ट्रेटरमा हामीले काम गर्न सकिन्छ इलस्ट्रेटर त गर्न सक्ने भइ नै हाल्यो हैन फोटोशप गर्न सक्ने भइहाल्यो बट फिगमा हुँदाखेरि चाहिँ के हुने रहेछ भनेदेखि इफ द क्लाइन्ट इफ various designers are working on same project एकैचोटी के त्यो भयो भने चाहिँ नि त्यो त अनलाइन प्लेटफर्म रहेछ लाइक everyone can work on same project at the same time के एउटाले फन्टमा काम गरिरहेछ भने अर्कोले पछाडीको कलरमा काम गर्न त्यो सजिलो हुने रहेछ के त्यो अघि नै हाम्रो इन्टरनल कन्भर्सेसन सुरज दाइसँग भएको जस्तै त्यही अरु सफ्टवेयरहरुसँग समथिङ के बेनिफिशियल आइराख्ने रहेछ के अनि त्यो चीजहरु के हो भन्ने चाहिँ नि अपडेटेड भएर बसिराख्नु पर्ने रहेछ
पर्छ जस्तो लाग्छ मलाई चाहिँ किनभने honestly भन्ने हो भने हैन ओसा you and I are same age oh shit हामी तपाईहरु म सेम एज को हो क्या खास गरी only Dishebh भने त त्यो only Dishebh is बुढो तपाई चाहिँ अब तपाई भन्छ तपाई चाहिँ I call तपाई to most of the people it's not like to you पहिला एज बुढो भएर पहिला सलिमले गरे जस्तै हो यो दिशेब दाइ तपाईँ कति वर्ष भयो 26 वर्ष भयो ए दिशेब दाइ भन्दा त म ठुलो रहेछ रे त्यही हो लाइक ल आई थिंक मेरो पोइन्ट चाहिँ सफ्टवेयर्सहरु चलाउन फ्लुएन्ट नभए पनि we should know त्यसले के गर्छ सक्छ भन्ने कुरा चाहिँ नि अलिकति थाहा पाएर राख्नुपर्छ on back of it त्यही त्यसरी कोरल ड्रमा फाइल आयो भने शिट व्हाट इज कोरल ड्र भन्ने चाहिँ नहोस् हैन त्यस्तो सिचुएसनमा चाहिँ पर्नु नपरोस् मात्रै that is my opinion I think especially like we need to be aware as in like के कुराले हामीलाई अझै easier बनाइदिन्छ भने चाहिँ why not भन्ने but we need to figure out how to learn these things पनि के किनकि लर्न गर्नलाई पनि टाइम हामीले नदिरा हुन्छ but yeah definitely मैले इन्कर्पोरेट गरेको चाहिँ त्यही फन्ट्स नै हो गुगल फन्ट्स बिकज नेपाली फन्टहरु यस्तो नराम्रो हुँदा हुँदा दिक्क भइसकेको थियो अनि बिस्तारै चाहिँ इन्कर्पोरेट गरे इज लाइक बुक्सहरुमा लार्ज टेक्स्ट गर्ने बेलामा गाह्रो हुने भएर आई स्टार्टेड विथ पोएम्सको बुकबाट के सो पोएम्समा त सानो मात्र स्ट्रक्चर हुन्छ अनि त्यो चेन्ज गर्नु पर्यो मिलाउनु पर्यो भने इजियर अनि हुन्छ भन्दै गइसकेपछि देन आई स्टार्टेड शिफ्टिङ टुवर्ड्स नत्र लास्ट इयर चाहिँ मैले केही नभएर अब यो पेन्डेमिकमा के गर्ने त भनेर घरमा बस्दाखेरि फन्ट डिजाइन गरौँ भनेर गर्न सुरु गरिसकेको थिएँ बट या देन गुगल फन्ट ह्यापेन्ड मलाई one thing what I experienced भन्दाखेरि चाहिँ नि त्यो when I switched from Premiere to त्यो रिजल्भहरु अनि त्यसपछि फिग्माहरुमा नि यस्ता उता चल्न थाल्दाखेरि चाहिँ नि what I चल्न थाल्दा प्लस अलिअलि रिसर्च गर्दाखेरि मैले थाहा पाएको कुरा चाहिँ के भन्दाखेरि यो अडोब सुट छ नि इट इज अ बिग थिङ नि त अनि सो भिडियोसँग रिलेटेड चिज सफ्टवेयर अरु कुनै छ थर्ड पार्टीको छ अडोब बाहेकको अरु कुनै सफ्टवेयर बनाएको छ भने इट इज मोर अर लेस इन्टिग्रेटेड विथ प्रिमियर जस्तै स्टाइलमा के अनि इलस्ट्रेटरलाई सपोर्ट गर्ने अर्को सफ्टवेयर छ भने त्यो पनि त्यसमै हुन्छ के सो हामी जो चाहिँ फ्लुएन्ट छ नि यो प्रिमियर फोटोशप इलस्ट्रेटरहरु उनीहरुले अरु सफ्टवेयरमा स्विच हुन खोज्दाखेरि इट वोन्ट बी दैट हार्ड के अलिकति धेरै टाइम मैले धेरै टाइम सिक्नु पर्छ त्यो इलस्ट्रेटर सिक्न जति टाइम लागेको थियो हैन त्यति टाइम लाग्दैन के त्यो सिक्नको लागि चाहिँ नि दैट इज व्हाट आई एक्सपीरियन्स आई थिंक यसो पनि हो कि रूपक लाइक अघि दिशेबले भने जस्तो he still illustrates with the trackpad and for me I just don't बाजे हो नि त बाजे दिशेब सर त हाम्रो जमानामा for me I still don't understand हैन तर अघि त्यही इन्टरनल कन्भर्सेसनमा भएको जस्तै हुन्छ नि दिशेबलाई त्यही वर्क एफिसिएन्ट छ क्या हुन्छ नि and because he learned it that way he's like yeah maybe like यो नयाँ अब गर्दाखेरि he could be more efficient हैन तर उले भनेको थियो नि अघि लाइक म त्यो त्यसरी गर्नु भन्दा यसरी नै छिटो सकाइदिन्छु हुन्छ नि or you use the same thing you find new ways of doing it के सबै काफी लाइक डिफरेन्ट हुन्छ के the way they use the software कहिले सेम हुन्न के कहिलेकाहीँ मान्छेहरूले मलाई फोटोशप सिकाइदेऊ न इलस्ट्रेटर सिकाइदेऊ न भन्दा मलाई सिकाउनै आउँदैन के सिकाउने के लाइक सिकाउने हुन्छ नि आउँदैन क्या मलाई के हुन्छ नि सो मैले पनि खासमा इलस्ट्रेटर 2011 मैले बेंगलोरमा फाइनल इयर पढ्ने बेलामा मात्र स्विच गरेको नि अदरवाइज आई वाज युजिङ फ्री ह्यान्ड किनकि फ्री ह्यान्डमा मल्टिपल कोरल ड्र फ्री ह्यान्ड के हो फ्री ह्यान्ड एक्ज्याक्टली पनि त्यही भइराको थियो के बाजेको जमानाको सफ्टवेयर हो
सो फ्री ह्यान्डमा चाहिँ के थियो भन्दाखेरि मल्टिपल पेजेस बनाउन मिल्थ्यो सुरुमा रिलिज ट्विटरमा सिंगल पेज मात्र हुन्थ्यो के सो मलाई निकले नै भनेको थियो निकले त किन फ्री ह्यान्ड चलाइरहेको छ अहिलेसम्म पनि इलस्ट्रेटर चला भनेको थियो होइन इलस्ट्रेटरमा मल्टिपल पेजेस नै छैन भनेको थियो कि अनि त्यसको अहिले मल्टिपल आर्टबोर्ड्स बनाउन इलस्ट्रेटरमा मिल्छ त त्यही त सुरुमा रिलिज भएको फर्स्ट भर्जनमा थिएन के So Dishebh sir is that old जब कि इलस्ट्रेटरमा आर्टबोर्ड थिएन के इलस्ट्रेटर जन्मिँदाखेरि देखेको थिएँ मैले आई वाज देयर होइन तर अघि मैले इन्टरनल कन्भर्सेसनमा भनेको थिएँ नि मलाई कहिलेकाहीँ चाहिँ यहाँ नेपालमा है म त पागल हुन्छु कि लाइक आइ वान्ट टु सी दिस बिकज that के भन्छ त्यसलाई त्यो कम्पेरिजन वाज द बेस्ट कम्पेरिजन आई गिभ हुन्छ नि when I see designers using the wrong software for the wrong product so mostly मैले चाहिँ के देखाएको छु भने people अब फोटोसपबाट स्टार्ट गर्छ अनि अलिकति इलस्ट्रेटर युज गर्छ अनि लाइक फेरि तीनटाकै डिफरेन्ट छ नि त वर्ल्ड हुन्छ नि सर्टकट्सहरू नै कम्प्लिटली डिफरेन्ट छ तीनटाको हुन्छ नि कहिलेकाहीँ मै तीनटा टङ्गल गर्दाखेरि आई गेट कन्फ्युज हुन्छ नि अनि आई थिङ्क लाइक मान्छेले चाहिँ अब इलस्ट्रेटर पनि भेक्टर त हो हुन्छ नि यसमा पनि आर्ट बोर्ड छ तैँले भने जस्तो भनेर इलस्ट्रेटरमा बुक डिजाइन गर्छ बा मान्छेहरू है मेरो त पारा तात्तिन्छ क्या त्यस्तो देख्दाखेरि हुन्छ नि लाइक आई रिमेम्बर कि अब आई होप दिस पर्सन इज नट वाचिङ अगेन केमा तर इभन इफ यु आर यु नो हु यु आर हैन डोन्ट प्रूभ गरी कि दिस माइट बी यु भनेर हैन आई होप यु डोन्ट डिजाइन अ बुक इन इलस्ट्रेटर एनीमोर हैन तर यु नो त्यही कि मैले त देख्दाखेरि मलाई त कस्तो लाइक व्हाट आर यु डुइङ भएको थियो के यु नो इट्स लाइक मेरो अब यो चाहिँ एक्जाम्पल के बुक डिजाइन लाइक इन डिजाइन भनेकै बुक डिजाइनको लागि हो नि त हैन एन्ड इट्स सो सिम्पल के इट्स लाइक अब दिस इज माई बेस्ट एक्जाम्पल आई गिभ है अघि दिस वाज भेरी के भन्छ त्यसलाई स्पोन्टेनियस हैन भात त अब जे भाँडामा नि पकाउनु मिल्छ हैन प्रेसर कुकरमा बनाउनु मिल्छ राइस कुकरमा बनाउनु मिल्छ के अरे डेक्चीमा बनाउनु मिल्छ प्यानमा बनाउनु मिल्छ हैन तर प्यानमा बनाएको भात र राइस कुकरमा बनाएको भात कति डिफरेन्स हुन्छ क्या द अमाउन्ट अफ टाइम इट टेक्स हुन्छ नि द टेस्ट हुन्छ नि द के भन्छ अरे त्यो ग्यासको हुन्छ नि लाइक एनर्जी कन्जम्सन होइन त्यही कुरा प्रेसर कुकरमा राइस कुकरमा 5 मिनटमा 10 मिनटमा हुने काम त्यो प्यानमा आधी घन्टा कुक गरेर यु लुजिङ सो मच हो क्या हुन्छ नि बेसिकली आइ एम कुकिङ अ लट अफ दाल भात Okay, so I think we should move on to हाम्रो audience-बाट आएको क्वेसनहरु हामीले 1 घण्टा So our question सोध्नेहरुले अहिले भर्खर जोइन गरेछ भने कुकिङ क्लास भन्ठाने होला हाम्रो टपिकले This is not cooking class. Please don't send us cooking questions. We'll get to design सम्बन्धी questions. ताइचिन चामल कसरी पकाउने पानी कसरी मेजर गर्ने कति पानी राख्नुहुन्छ यति पानी राख्नुहुन्छ कि यति पानी राख्नुहुन्छ इट्स लाइक दिस का यस्तो गर्नेहरु यस्तो यस्तो हैन मैले यताबाट देखाउन खोजेको यति मेजर गर्ने यति मेजर गर्ने So anyway, let's get to related कुरा हैन because हामीले त्यो पनि मैले लेखेको क्वेशनमा पनि थियो is like how has your work evolved अनि अहिले के खालको काम गर्न मन छ I will associate this to sort of also I think we've all experienced changes in the structure that we work around and कसरी काम गर्छ plus the global pandemic context हैन The question आएको छ has the COVID pandemic affected your work in any way भनेर not just in terms of during the lockdown and during this pandemic but has it also made you rethink how you approach work and what kind of work do you want to do भनेर Rupak, you want to go first? Sure. रूपकलाई त मैले धेरै काम दिएँ हैन कोभिडकै so सबैजनाले दियो त्यही ल फर्स्ट लकडाउन चाहिँ सबैजनाको काम गरेरै बित्यो होइन फर्स्ट लकडाउनमा चाहिँ नि अति नै टाइट भएर टाइट काम गर्नु परेको थियो क्या
सो त्यही त्यो कोभिडसँग रिलेटेड कामहरू पनि थियो प्लस अरू कामहरू पनि थुप्रो भइरहेको थियो अनि हाम्रो यो यही सत्याको यो इन कन्भर्सेसनवाला सिरिज पनि ब्याक टु ब्याक भइराखेको थियो नि त अनि त्यही काम गरेर बित्यो फर्स्ट लकडाउन अनि त्यसपछि त्यो सेकेन्ड लकडाउन चाहिँ आइ एम ट्राइङ टु टेक थिङ्स स्लो यसपालि चाहिँ काम अलिक कम लिन खोजिरहेको छु मैले काम अलिक खोजिरहेको छु होइन काम कम नै लिइराखेको छु अनि त्यही हो त्यही अब यो त्यो मेबी मोस्ट अफ यु गाइज आर गोइङ थ्रु अस्ति नै हाम्रो प्रकाश रञ्जित सरको पोस्ट एउटा पनि देखेको थिएँ लाइक यो बर्नआउट हुने एङ्जाइटी हुने त्यो त म्याक्सिममलाई भइराखेकै छ सो आई एम अल्सो काइन्ड अफ गोइङ थ्रु सम अफ दोज इस्युज होइन अनि त्यो रिजनले चाहिँ नि आइ एम ट्राइङ टु टेक थिङ्स स्लो अहिलेको लागि चाहिँ नि अनि ट्राइङ टु डु न्यू थिङ्स ट्राइङ टु लर्न नयाँ चिजहरू चाहिँ नि त्यो काम भन्दा पनि त्यही मेरो आई वान्ट टु लर्न अ लट अफ थिङ्स होइन अनि त्यही केही चिज गर्छु केही चिज सिक्छु भन्ने चाहिँ छ यसपालिको लागि चाहिँ नि अनि चेन्ज चाहिँ नै या मेबी ऊ भयो यो सबै अर्गनाइजेसन्सहरू लाइक दे गट कुप्ड अप इनसाइड अ रुम भित्र सबैजना मान्छेहरू पनि अनि अल दे कुड थिङ्क इज डुइङ अनलाइनवाला चिजहरू क्या त्यही अघि ओजालले मेन्सन गर्नुभएको थियो भिडियो एनिमेसन बनाउने भिडियो एनिमेसन्सहरू बनाउने पोस्टर्सहरू बनाउने सोसियल मिडियामा हाल्ने अलर्ट्सहरू हाल्ने अनि त्यसपछि मेसेजेसहरू त्यो अवेरनेसको चिजहरू हाल्ने त्यस्तो त्यस्तो इस्यु कुराहरू धेरै भएको थियो फर्स्ट फेजमा पनि अनि अहिले पनि भइरहेछ सबैले अनि त्यही अनुसारले कामहरू त आइराख्छ नै आइराखेको हुन्छ पनि बट दिस टाइम चाहिँ आइ एम ट्राइङ टु टेक थिङ्स स्लो अनि त्यही द्याट इज वाट चेन्ज टु मी यसपालिको लागि चाहिँ माई डग इज प्लेइङ यस त्यही हो ओजा I think Rupak, Dishebh, like lot of my close circle, I think like knows about this. I know the pandemic basically changed my life. I know not just in terms of my design career, but in terms of my whole life. Last year, Thakai May to end तिर 2020 May त्यसरी 2021 मा होला. To cut this story short, I was hospitalized because of like a chest infection. तर हस्पिटलमा हुँदा हुँदै नै आई काइन्ड अफ लाइक वाज भेरी सर्ट एन्ड कोभिड चाहिँ थिएन होइन तर जस्ट हुन्छ नि इन्फेक्सन भएर पुगेको थिएँ अनि आई जस्ट स्टार्टेड बिकमिङ ब्रेथलेस हस्पिटल बसेको 4th or 5th डे अनि सिसिओमै लानु परेको थियो मलाई अनि म यस्तो नट जस्ट लाइक ब्रिदिङ प्रब्लम भएपछि म एकदमै इमोसनली पनि फर सम रिजन आई जस्ट गट ड्रेन्ड कि अनि त्यो झन् त्यो सिसिओ पुगेपछि atmosphere कस्तो हुन्छ नि त so I had a panic attack CCU-मै and I did not know that it was a panic attack. I thought it was me being breathless and मेरो chest not functioning हुन्छ नि तर it was a panic attack अनि मेरो doctor got a psychiatrist in अनि I got diagnosed with this mental condition called borderline personality disorder. And त्यसले गर्दाखेरि चाहिँ I think I had to change my whole life around, not just in terms of my life. That's why I'm a bit more health conscious. I'm controlling like I mean like I think like giving a like I always knew there was like something different for me. मलाई एकदम गाह्रो हुन्थ्यो कि एकदम मुड स्विङ्सहरू होइन अनि त्यही त हो मेन्टल बारे we think we are aware of it but we aren't रहेछ क्या we don't know it रहेछ क्या so there was a lot of anxiety, there was a lot of like हुन्छ नि lot of things that I had to deal with last year and यो year I'm trying to really like every week I'm seeing my therapist हुन्छ नि especially यो lockdown start भएदेखि I was like no अब यो lockdown मा त I need it for sure so I'm trying to like stay really like काम मात्रै चाहिँ मैले focus गरिरहेको छैन अहिले हुन्छ नि because I've realized like career is not everything honestly होइन 8 घण्टा काम गरेर डेस्कमा I don't want to do that. It's going to put a strain on my mental okay but I'll be productive. I'll do 4 hours of work हुन्छ नि 8 घण्टा मैले त्यो हुन्छ नि त हामी 8 घण्टा बसिरहेको हुन्छ तर एक्चुअली 8 घण्टा काम गर्दैन क्या बरु हुन्छ नि बिहान 2 घण्टा गर
जस्ट वर्क राति 2 घण्टा गरेर जस्ट वर्क है त्यो 8 घण्टा गर्ने काम 4 घण्टामा एक्चुअली सघाउन सक्ने रहेछ क्या एन्ड दिस अल अर्को 4 घण्टा यु क्यान डु योर योगा हुन्छ नि यु क्यान लाइक क्लिन यु क्यान वक हुन्छ नि अनि त्यो 4 घण्टा कस्तो एफिसियन्ट हुँदो रहेछ के सो आई थिङ्क दिस इज लाइक अल न्यू फर मी अनि आई थिङ्क लाइक something that I started and I would I'm very like कस्तो भने अब I really enjoyed भनौँ न अहिले गरिरहेको छैन cause time पाएको छैन तर something I did when I got diagnosed was I started drawing about it होइन अनि like just simple things I have a blog called High Mental Health अनि त्यसमा I am just exploring भनौँ न mental health ko like issues that I'm going through and I'm trying to just document it so त्यो गर्दाखेरि चाहिँ I think one thing I think this is one of my biggest त्यो award feeling हुन्छ नि as a designer हुन्छ नि like getting an award यसमा नि स्टोरी छ फेरि दिशेबै इन्भल्भ छ क्या सबैमा डिजाइन रिलेटेड कुरामा दिशेब इन्भल्भै हुन्छ क्या मेरो यतिकै अस्ति खै बाजे हो यार बाजे नै हो यार स्योर बाजे नै आई थिङ्क लाइक डिसेम्बर नोभेम्बर है लास्ट इयर 2020 मा यतिकै इन्स्टाग्राम स्टोरिजहरू हेर्दै थिएँ अनि दिशेबकै पोस्ट थियो के ओ होम गर्ल गट रिभ्युड भनेर क्या अनि इट वाज लाइक स्टेफन सेगमाइस्टर भन्ने डिजाइनरको पोस्ट हि ह्याड शेयर्ड अनि स्टेफन सेगमाइस्टर इज माई वान अफ माई फेभरेट डिजाइनर्स हो के लाइक I have looked up to him ever since first year of college. Like I look up to him. You should watch his movie called Happy Film. I know it's like ati ramailo. But yeah, ani Dishebh le say, oh, home girl got reviewed by ke अनि मैले चाहिँ यसो पोस्ट क्लिक गरेर यो दिशेबको होम गर्ल को रहेछ भनेर खोलेको के त्यो पोस्ट हुन्छ नि पछि चाहिँ it was him, you know, and I think like I cried that day हुन्छ नि because imagine like someone a designer हुन्छ नि like he's like one of those like एकदमै famous designers हुन्छ नि that we had to study college ma he reviewed my work, you know, on Instagram and he reposted it मैले यतिकै मेल गर्दा थिएँ and that was amazing like कस्तो बल्ल 10 वर्षमा मैले के अचिभ गरेँ as a designer भयो so yeah मेरो चाहिँ like I think रूपकलाई कामहरु पास गर्न अगाडि I was taking the load of the के रे कोभिड रिलेटेड वर्क हैन सुरुमा त लाइक अरु सबै काम अन होल्ड खालको भएको थियो अनि मलाई चाहिँ दिस काइन्ड अफ फिलिङ वाज देयर पहिला अर्थक्वेक बेलामा पनि लाइक अर्थक्वेकको इमिडिएटली पछि आई फेल्ट लाइक क्राइसिसको बेलामा व्हाट am I doing as designer मेरो त कस्तो इन्सिग्निफिकेन्ट रोल जस्तो फिल भइरहेको थियो कि त्यो बेलामा बिकज केही नै थिएन पिपल वर आउट एन्ड अबाउट डुइङ रिलिफ वर्क होइन आफू चाहिँ अन द कम्प्युटर होइन आई थिङ्क बट त्यो बेलामा पनि इट सर्ट अफ बिल्ट अप इज लाइक त्यो बेलामा डिजाइन गरेर पनि के गर्न मिल्छ भनेर एन्ड वी डिड द्याट के अरे पिट लट्रिन बनाउने चर्पी कसरी आफै बनाउने भनेर इन्फोग्राफिकहरू बनाएको थियो त्यो बेलामा पनि सो दोज काइन्ड अफ वर्कबाट डेभलप कोभिडको बेलामा Was I involved? Pooping त बनाएन होला You were involved. You also made one जस्तो लाग्यो कुन चाहिँ के बनाएको थियो I made someone pooping like the But we didn't Sorry. So last year because I got to be involved with all this public service announcements awareness ko kaamharu I felt really good तर पछि गएर चाहिँ खाली त्यही मात्र भएपछि एकदम ओभरवेल्म पनि हुन थाल्यो थियो but also because not just because of the work but because we're doing all of this work and all of that like government washed its hands off the responsibility but आफूले सबै गरिरहेछ but आफ्नो our own lives were also like captive नि त केही गर्न नै पाइरहेको थिएन that whatever we wanted to do भन्ने खालको कुराहरू so त्यसले गर्दाखेरि अलि ओभरवेल्म भयो जस्तो लाग्यो अनि त्यसपछि I think I've started also taking my hands off design work a lot म डिजाइन ती गर्दिन आए पनि रिक्वेस्ट आए पनि I'll do
अलिकति काम अनि त्यसपछि चित्त बुझेन भने if it's not going anywhere I'll just leave it. मैले क्लाइन्टहरूलाई पनि त्यसरी नै अप्रोच गर्छु. I might not do it if I don't like it within like a week or two को काम मन परेन भने I won't go ahead with it भनेर. But past 2 years देखि I've also been teaching. यो पढाउन चाहिँ मलाई बरु एकदमै रमाइलो लागिरहेछ. Is just to pass on the information that I've learned and pass on experiences and also like ready these people, these kids for the market, whatever we've experienced as designers in the market, उनीहरूलाई कसरी prepare गर्न सकिन्छ भनेर पनि काम गर्न चाहिँ more interesting. And I think that's also where my career is heading towards. मलाई studio भनेर studio त खोले, but I was more interested in यस्तै खालको programming just to have the entire community be aware of design so that when these students graduate and bring out राम्रो कामहरू, the market is also ready for that kind of work. Okay? So I'm like functioning त्यस्तोमा more and less in like client projects. I think that's true. The shape like but I have something in my mind to start, but because of the pandemic, I'm not like starting my own project and everything, you know. Like there was like sort of like a project I wanted to start with similar thing as a student. I think like you creative field mounts any creative field, okay, like be it design, be it photography, be it anything, you know. If you don't move as a herd, like everyone, bistari, like you can't just like we can't just go ahead in the market by ourselves. Okay, so gradually pull garnai parcha, okay? The market like we as like the creative like team, not the team, but the creative people, we have to grow together. Okay, it's the design sort of like हाम्रो नेपाली सोसाइटीमा जुन डिजाइन भनेर छ नि, डिजाइन एजुकेसन भनेर जुन छ नि, त्यो त्यसपछि मात्रै ग्रोथ हुन्छ के, एक्लै चाहिँ हामीले गरेर त्यो हुँदैन के. सो इट्स रियली इम्पोर्टेन्ट लाइक अब हुन्छ नि, द्याट्स वाइ आई सेड कि अघि हुन्छ नि, इट्स अमेजिङ टु सी लाइक अब रूपक होइन, अनि इभन लाइक अ लट अफ माई अहिले आएर अब रूपकले नि भन्यो नि तपाईँको गाली चाहिँ खान पर्ने रहेछ होइन. अनि मेरो केयुको स्टुडेन्ट्सहरूले पनि मलाई कहिले काहीँ भन्छ कि उजाला कति गाली खाएँ बट आई लर्न अ लट होइन. अनि म पनि मेरो लेक्चरलाई त्यही भन्छु कि क्रिस आई युज्ड टु गेट अ लट अफ स्कोल्डिङ्स फ्रम यु बट द्याट्स अल आई हुन्छ नि, लाइक द्याट्स वाट हेल्प मी हुन्छ नि. सो इट्स गुड टु बी द भिलन एट द्याट टाइम होइन, टु टिच लाइक द यङ्गर जेनेरेसन रहेछ क्या. यु हेभ टु बी स्ट्रिक्ट रहेछ हुन्छ नि, न त त्यो भएन भने यु डोन्ट पिक अप रहेछ क्या. त्यो हुन्छ नि अटेन्सन टु डिटेल, मेटिकुलसनेस हुन्छ नि, भिजुअल ब्यालेन्स हुन्छ नि, हुँदैन रहेछ कि. सो yeah, I totally support like what the shape says. So अर्को question was a follow-up to Suzanaको question about त्यही हामीले काम गरेर सबै फाइल्सहरू क्लाइन्टलाई दिँदाखेरि कसरी गर्छ भनेर, do you sell the copyright of your work to the client भनेर सोधेको थियो. Yeah, that's pretty much what I do. मैले केही क्लाइन्टको लागि त्यसरी एक्सक्लुसिभली उसकै सबै प्रपर्टी हुने हो भने त्यो उनीहरूले पहिले स्पेसिफाई गरेर हुन्छ. So I give them everything. अनि whatever is not specified, I use it for my other projects anyway. किनकि एउटा लोगो बनाउने बेलामा मैले 3टा लोगो पिच गरेको छु, एउटा मात्र सेलेक्ट भएको छ भने I'll use that other thing for something else probably in the future, which I have done. Even me. Somebody else likes it, or somebody else can take it. But yeah, this is also something I've been doing for a long time. मैले पहिलादेखि नै सत्यबाट branch out हुँदाखेरि पनि I saw this gap in like बाहिर एजेन्सी छ, एजेन्सिजहरूले राम्ररी कन्ट्रोल गरिरहेको हुन्छ, एज इन राम्ररी ट्यालेन्ट्सहरूलाई नर्चर गरेर प्रोटेक्ट गर्ने पनि गरिरहेको हुन्छ. नेपालमा चाहिँ त्यस्तो नभएको सिचुएसनमा चाहिँ अल अफ दिस बिल्डिङ कन्ट्र्याक्ट्सहरू अनि हाउ टु वर्क प्रोफेसनली भन्ने कुराहरू चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट थियो. अनि अहिले पनि आई थिङ्क त्यही कुरा नै फरवर्ड भइरहेको जस्तो लाग्छ. लाइक इभन नट जस्ट विदिन अ स्टुडियो बट ओभरअल कम्युनिटीमै हाउ टु प्रोटेक्ट डिजाइनर्स एन्ड हाउ टु प्रमोट बेटर डिजाइन भन्ने कन्सियसनेस चाहिँ द्याट्स समथिङ आइम वर्किङ अन. I think we need to have a talk about your topic पनि के, you what you just explained. यो कपिराइट को कुरादेखि लिएर गएर यो इभन लाइक सिम्पल कुराहरू क्या, लाइक टिडिएस काट्ने कुरादेखि लिएर गएर प्यान रजिस्ट्रेसन त्यस्तो कुराको बारेमा.
प्लिज मजु प्लिज कुरा नगर अहिले प्लिज not now maybe हुन्छ नि कोही फाइनान्सको हाम्रो स्वाति दिदीलाई ल्याएर राखेर क्या we need to have a talk त्यसको बारेमा you know what Rupa? Accounting for creatives. Yes. I've been working with different studios ni ta, like I freelance अनि कहिले यता कहिले सत्य कहिले कहाँ हुन्छ नि सबै स्टुडियोको फरक TDS काट्छ यार ओके सरी आई डोन्ट वान्ट टक अबाउट सबैको क्या so confused म एक्सप्लेन गरिदिन्छु त्यो पछि we can have this talk पछि as an informative session जस्तो क्या for other people other artists मलाई चित्त नबुझ्ने चाहिँ त्यो TDS काटेको amount ends up being so much more than how much tax I'm actually supposed to pay. मलाई त्यो एउटा चाहिँ I haven't figured out. That just went यस्तरी के We'll leave that to later. जसलाई पनि सोध्छु म ट्याक्स तिरिरहेको छु. Okay, so we talked about like how we work with a lot of other agencies. One question that came through is, have you collaborated or been supported by the British Council? I think Ujala has for any exhibition or any kind of project, and how was the experience? Yeah, I got so British Council ma there is this they have this project called Creating Heroines. On 2019 ma I was one of the participants for the workshop, and through the workshop like as like a visual artist we could apply for a grant. And I did this project called still I'm doing it 50 days of tarai, and the reason that I'm still doing it is because मलाई चाहिँ personal projects एकदमै गाह्रो लाग्यो है, because I think like I'm so used to doing client projects now that personal projects was एकदम गाह्रो. अनि sure with all this mental health हुन्छ नि drama that I had अहिले पनि छ ड्रामा, अब त्यो ड्रामा त ongoing नै हो हैन, it's still going on. So yeah, I did and I'm working on the book for it, which I was supposed to like release it very soon. I wanted to do an exhibition. Thought yeah, the pandemic happened, and I'm a advocate for like print, I know. So my whole thing is like a design project, like a print design project that I'll be publishing, and it just doesn't make sense to do it online for me. Like no. Okay. अर्को मलाई खासमा सोध्न मन लागेको क्वेसन थियो, अब एकछिनपछि मेबी अहिले नै सोध्दिउँ. How has like because I don't know about Rupak, तर us हैन, when we studied 10 years back, social media को लागि design गर्ने भनेर it wasn't that big a thing नि, and we were so interested in print and actually producing work that you could feel and touch हैन. How has like your social media heavy, especially in this pandemic, like everything is going online हैन, त्यसले कस्तो लागिरहेछ? It breaks my heart. Simple answer. Simple answer that. I'm like a full-on analog person. I love like feeling सबै handsy भइरहेछ है, यहाँ त जहिले नि हात मात्रै भइरहेछ होइन कि like seeing your like मलाई त रमाइलो लाग्छ के like त्यो आफूले डिजाइन गरेको कामहरू हुन्छ नि like प्रिन्टमा हुन्छ नि, प्रिन्टरमा जाँदाखेरि त्यो नयाँ त्यो प्रेसको स्मेलहरू हुन्छ नि, like I love like yeah. अनि I feel like हुन्छ नि I don't know if lot of you have seen my त्यो प्रिन्टहरू on काठमाडौँ होइन, तर त्यो प्रिन्टको एक्चुअली भ्याल्यु एड गरेको is the paper that I picked क्या हुन्छ नि, like Rupak knows it, Dishebh knows it हुन्छ नि. It's like मैले इन्डियामै प्रिन्ट गरेको and it was like it wasn't as expensive as काठमाडौँ के हुन्छ नि, it was actually very like similar-ish के digital print हुन्छ नि, but yeah, but त्यहाँ so much is available होइन. अनि त्यही like 1000 पेपरबाट I picked that के, but त्यो 1000 पेपरबाट पिक गर्न I did a trial print on 20 papers के to see which one I like के हुन्छ नि. So that process of like हुन्छ नि like digitally केही हेर्नु र प्रिन्टमा केही हेर्नु it's completely different क्या. अनि मलाई अहिले चाहिँ हुन्छ नि like मलाई त्यस्तो केही लाइक हुन्छ नि लाइक खासै त्यो डिजिटल ड्रइङ्सहरू गरे पनि हुन्छ नि, द्याट्स वाइ मेबी आई डोन्ट डु इट पनि, मलाई पोस्टै गर्न मन लाग्दैन कि लाइक आई वान्ट लाइक प्रिन्टेड के मोर हुन्छ नि. सो या आई एम अ प्रपर लाइक एनालग लाइक प्रिन्ट पर्सन, सो इट ब्रेक्स माई हार्ट. Rupak, like, have you experienced anything or positively? मलाई
म चाहिँ ठ्याक्कै रिभर्स भयो नि त पहिला डिजिटलबाट अनि त्यसपछि पहिला म्युरलबाट डिजिटलबाट अनि प्रिन्टमा छिरा भएँ अनि मेरो एउटा एक्सपिरियन्स चाहिँ नि प्रेस गएको फर्स्ट एक्सपिरियन्स छ क्या लाइक त्यो लाइक Oza said Dougie, the smell of fresh batch of papers and the smell of ink opening press ma kya ink dibbaru kholera halcha ni ta tinhare khanaउने बेलाको smell. I kind of got addicted एउटा फेजमा चाहिँ नि I like those smell के अनि त्यसपछि सुरुमा चाहिँ ल प्रेस जाने भनेर यत्रो हेभी मेसिन घान्दाङ यता नि पेपर फालिरा बाक्सा साक्सा फालिरा हुन्छ नि कस्तो मेस्ड अप जस्तो फिल हुन्थ्यो पछि अनि त्यसपछि I think it's after what I designed the print आइसकेपछिको कुरा हो क्या रे प्रिन्ट आयो अनि त्यसपछि I could feel नि त अनि त्यसपछि and then I again went त्यसपछि अनि त्यसपछि चाहिँ नि कतिचोटि त्यसपछि धेरैचोटि त्यसपछि भन्यो अनि हो then अब त्यसपछि then I like printing मलाई पनि मन पर्छ यो फिजिकली प्रिन्ट आउँदाखेरिको चीजहरु प्रेसको भाइब्सहरु I like that also not यो फेरि त्यो उवाला छ नि फेरि I don't want to say the name त्यो डिजिटल प्रेस वालाको स्पेस हुन्छ नि त्यो चाहिँ I don't like हैन त्यो प्रिन्टिङ प्रेस वालाको चाहिँ नि I like that vibe त्यसो चाहिँ I like it त्यो प्लेटै बनाउने वाला चाहिँ I don't know how you तिमीले चाहिँ स्टुडेन्ट्सहरुलाई कस्तो गर्छ हैन तर मैले चाहिँ मेरो स्टुडेन्ट्सहरु पढाउँदाखेरि चाहिँ they had to like they couldn't like send their design with someone else हैन to get it printed के हुन्छ नि अनि because अब I knew IDPS like personally हैन मैले उनीहरुलाई त्यही पठाउँथे के अनि अझै दाइ वस्तो mad at me के तिमीले गर्दा जहिले नि यिनीहरु 24-25 जना आउँछ हुन्छ नि because I was like no तिमीले अरु कसैलाई प्रिन्ट पठाउने हैन I need to know that you went to the print yourself like आफै जाने हुन्छ नि सो उनीहरु त 20-25 जनाको क्लास हैन अनि बिचारा अस्ति एज स्टुडेन्ट्स बर्न मिडनाइट ओइल हैन भोलि सबमिसन छ आज प्रिन्ट गर्न गएको छ हैन अनि अब त्यही त हो नि अब त्यो प्रिन्टिङ प्रेसहरुमा त त्यही त हो नि लाइक दे आर डुइङ सो मच बल्क अर्डर अब यिनीहरुको खाली 2टा प्रिन्ट 3टा प्रिन्ट गर्न त उनीहरुको लागि त टिडियस हो नि त फेरि फाइल साइज मिलाउँदैन केटाकेटीले हैन अझै दाइको ट्रिगर पोइन्ट हो फाइल साइज I think मैले रूपकहरुलाई नि पठाथे रूपक मिगजालाई गर्दा नि प्रिन्ट पठाथे अझै दाइकोमा चाहिँ गरेन हामीले चाहिँ स्मार्ट कपीमा गरेछ तर मैले तिमीहरुलाई प्रिन्ट गर्न चाहिँ पठाथे यु वान्ट सबै प्रिन्ट गरेर ल्याउनु पर्छ भन्नु थियो we printed मसँग छ अझै नि मसँग छ सबै थोका चाहिँ I still have all of them print is not dead yes मसँग छ sorry I got too excited anyway मलाई त I think I've adapted a lot जस्तो लाग्यो I've पहिला त एकदमै त्यो प्रिन्टमै इन्ट्रेस्टेड थियो like seeing how it comes out and feeling it but I think नेपालमा बसेर पनि होला like print खासै राम्रो आउँदैन भन्नु मैले त्यो मायै मारिसके जस्तो लाग्छ and I'm like interested in like not just design as in graphic design तर how to solve a problem भन्ने खालको चाहिँ is like the bigger is like the more important question for me जस्तो लाग्छ so त्यो पर्सपेक्टिभबाट चाहिँ नयाँ नयाँ मिडियम्सहरु के युज गर्न मिल्छ कसरी गर्न मिल्छ does it really have to be hi-fi खालको output or can it also be a low fidelity खालको output that can solve a problem त्यो खालको कुराहरु चाहिँ because I'm teaching हैन त्यो पढाउने बेलामा पनि I'm revisiting everything from not just the perspective of graphic design but from the perspective of just design के design नै मात्र गर्ने बेलामा is like a book the solution भन्ने खालको question आउँछ के like nobody's going to buy a book if nobody's going to buy a book whatever you're trying to tell from a book then nobody's going to hear it हैन so how can you solve that problem भन्ने खालको चाहिँ मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागिरहेछ अघि नै मैले भने जस्तो हुन्छ नि I think like whatever we do like the illustration design like के गरिराछ हैन I think अब क्लाइन्टले हुन्छ नि
होइन लेट्स मेक अ बुक भनेर होइन, तर द काइन्ड अफ लाइक वाट दे निड हुन्छ नि आफ्टर द क्वेसनर चाहिँ हुन्छ नि, यु फिल द्याट दे डोन्ट निड अ बुक हुन्छ नि, दे एक्चुली निड अ वेबसाइट भन्यो भने चाहिँ त्यस्तोमा चाहिँ डेफिनेटली आई विल सजेस्ट के, बिकज इफ इट डजन्ट सर्भ द पर्पज होइन, इट डजन्ट मेक सेन्स क्या। लाइक यतिकै खाली हुन्छ नि, लाइक मैले देख्न चाहिँ अब त्यस्तो अब आइ एम नट लाइक बिङ टु क्रिटिकल एट एनिथिङ होइन, तर देयर इज अ लट अफ लाइक अहिले आर्ट कस्तो भन्ने प्रडक्ट्सहरू एकदमै निस्किरहेको छ नि त। अनि मैले चाहिँ कति अब हेर्दाखेरि इट्स अमेजिङ हुन्छ नि द्याट एभ्री वान इज लाइक सेलिङ अ लट अफ लाइक स्टिकर्सहरू हुन्छ नि, लाइक यु सेल अ लट द सेप हुन्छ नि। तर मलाई चाहिँ कहिले के लाग्छ भने यो स्टिकर अब कहिले किन्न मन लाग्छ होइन, तर मैले कहाँ पोस्ट गर्ने के हो, लाइक के गर्ने हुन्छ नि, लाइक कस्तो मलाई त्यो कहिले काहीँ कनेक्सनै हुँदैन क्या। Like if the sticker was actually a poster, I would have actually bought it. Or if it was a postcard. So I think like एकजनाले अहिले मैले देखिरहेको छु कि एकदम स्टिकर ऊ भइरहेछ कि stickers like that, the biggest thing. Okay? Just because stickers are the in thing necessarily doesn't mean कि all your design has to go in stickers box. Okay? It could go in a lot of other print forms. खाली stickers मात्रै त होइन नि त. So I think Dishebhले भने, so I think त्यो जुन प्रडक्ट हो इट सुड सर्भ द पर्पस अफ द डिजाइन भन्छु क्या म चाहिँ। I think त्यो क्वेसनमै what I also touched on was like इन्डियामा जुन जाने बेला फर्स्टमा यहीँ 2 वर्ष पढिसकेको थिएँ नि त, अनि यहाँ जे फाइल पठायो प्रिन्ट भएर आउँछ, द्याट्स इट। अलि चल्यो। सो इन्डियामा सुरुमा जाने बेलामा वाज म 2 वर्ष पढिसकेको थिएँ यता, अनि केही कुरा प्रिन्टलाई पठाउने भनेको यहाँ चाहिँ वाज जस्ट सेन्डिङ इट टु प्रिन्ट। अनि आर्ट पेपर पनि त्यो बेलामा ग्लसी पेपर अर म्याट पेपर भनेर मात्र थियो होइन, अनि ग्लसी पेपरमा प्रिन्ट भएर आउँथ्यो बाई डिफल्ट, अनि हामी चाहिँ म्याट पेपरमा गर्ने भनेर पठाउँथ्यो होइन। सो त्यो बाहेक केही पनि चोइस नै थिएन इन्डियामा जाने बेलामा। अनि सबै बुक कभर डिजाइन गर भनेर फर्स्ट प्रोजेक्ट थियो, बुक कभर डिजाइन गऱ्यो, अनि पुरा राम्रो फोटोसपमा मकअप बनाएर प्रेजेन्ट गऱ्यो होइन। अनि मकअप त राम्रो बनाएँ, एकदम राम्रो बनाएँ, तर के पेपरमा प्रिन्ट गर्छौ भनेर सोध्यो कि। सो द्याट वाज लाइक त्यो बेलामा पोसिबिलिटिज के छ भन्ने खालको एकदमै माइन्ड ओपन अप पनि भएको थियो। सो त्यो रिलेटेड क्वेसन एउटा एट उजाला इज लाइक बिकज यु वर्क इन मल्टिपल स्टुडियोज एन्ड एजेन्सिज इन इन्डिया, how was the application process like for an internship? Did you have to show hundreds of paintings or drawings or sketches, or did you make a portfolio consisting of your best work? That's part one of the question. Part two, say also, were you worried or did you struggle with the working culture? And if yes, how did you deal with the challenge? यसमा चाहिँ also एउटा अर्को question लास्टमा आएको चाहिँ from Utsav is how do I get rid of an imposter syndrome as a graphic designer? I think those questions are related in sort of a way. So first मा चाहिँ internship को लागि application process के थियो, कस्तो थियो भनेर? As far as I remember, right, first internship मा त it was a college बाटै, it was like हाम्रो 2 years course मै एउटा module, like एउटा term चाहिँ I think second year को third term हो कि कुन चाहिँ term हो, we had to go do an internship होइन. So I think like that way चाहिँ मलाई चाहिँ हाम्रो college kind of like the module यसो हेर्दाखेरि it was kind of nice, you know, the way it was put together होइन. So ठ्याक्कै internship को त्यो module अगाडि चाहिँ there was a portfolio class. So we had to make a portfolio, we had to make a resume हुन्छ नि, write cover letters हुन्छ नि, like that was the assignment of that portfolio class हुन्छ नि. So त्यो class भित्रै नै चाहिँ we had to find agencies होइन, we had to find like I think we had to find 10 agencies in Bangalore होइन, like studios. अनि त्यसमा चाहिँ we could pick क्या, अनि we had to like write emails के, like that was the part of the assignment के of college क्या हुन्छ नि. अनि how do you write a CV होइन, एकचोटि cover letter, अनि how do you sort of like के भन्छ अरे, like instead of just like saying like writing the same email to all the companies, what do you like about the company, like हुन्छ नि. I remember okay, I learned this in college होइन, like oh I saw the work you did for this and I really liked it अनि हुन्छ नि, that's something cool and that's the kind of like project I want to work in हुन्छ नि.
सो मैले चाहिँ त्यसरी 3-4 कम्पनीमा पठाएको थिएँ अनि 2-3 कम्पनीज रोड ब्याक टु मी and that's how I got my first internship हैन अनि त्यसपछि सत्य चाहिँ portfolios को के थियो or what was like key submit गर्नु पर्थ्यो as your work? Yeah, I submitted a portfolio. I did submit. तर त्यही कलेजले हामीलाई प्रिपेयर गराएको थियो कि we had to हाम्रो पोर्टफोलियो क्लासको पोर्टफोलियो टर्मको हुन्छ नि the final assignment was the portfolio okay that we had to do. Yeah. So त्यो गरेको थिएँ अनि second internship चाहिँ I did have a friend working in the same company अनि so उसले पनि के भन्छ अरे she had recommended me. She was a senior designer there अनि उसले recommend गरेको थियो so it took me like I think because there was another design intern हैन I was not मलाई slot दिएको थिएन so I had to wait 2 months to get the slot हैन त्यसमा पनि मैले पोर्टफोलियो पठाएको थिएँ तर I think to answer that question say every time you are applying to different agencies you have to change your work a bit okay you have to change your के भन्छ अरे portfolio a bit okay so मैले चाहिँ के गर्छु भने I've not updated my online Behance portfolio for the past 5 years 6 years होला हैन तर I just have like a PDF that I work with I know so त्यो PDF मा चाहिँ म के गर्छु भने depending on the client projectsहरु माथि तल गर्दिराख्छु के हुन्छ नि so एउटै फर्मेटमा जहिले पठाउँदिन के so if the client is looking for more branding work त्यो ब्रान्डिङ को त्यो हुन्छ नि 3-4 वटा प्रोजेक्ट चाहिँ म ठ्याक्क माथि राख्दिन्छु के because that is what the client is looking for right so मैले त्यो इन्टर्नशिपहरु गर्दा पनि त्यस्तै गर्थे के depending on like I used to look at the project हुन्छ नि I used to sort of like study what kind of projects हुन्छ नि that company is doing अनि depending on that चाहिँ म कहिलेकाहीँ एमिट पनि गर्थे कहिलेकाहीँ एड गर्थे हुन्छ नि so I think एकदमै स्पेसिफिक पोर्टफोलियोहरु पठाउन चाहिँ इम्पोर्टेन्ट छ So next part of the question is like the struggle or trying to adapt to a working culture. I think you plus the imposter syndrome is something that all of us go through. Isma, do you want to start, Rupak? Why are we talking about food only on chat? Client answer menu change गर्नु पर्छ रे मैले त्यही अनुसार जोड दिएको नि त Okay, त्यो के imposter को चाट yes के भन्दै हुनुहुन्थ्यो मैले चाट पढिरहेको थिएँ sorry so imposter syndrome about like especially because you didn't come from a design education academic education background how did you struggle and adapt to a working culture and also to design work त्यो imposter syndrome is never going thing जस्तो लाग्छ क्या मलाई चाहिँ नि it won't go away so you have to deal with it and you have to live with it के होला क्या अब के रे आर्टिस्टहरु those who do traditional वाला छ नि they have their own not this traditional or like digital गर्नेहरु पनि they have their own style नि त they find their own style and they stick to it and त्यसपछि it at certain point it happens कि उनीहरुको काम देख्ने बित्तिकै this is that person's काम भन्ने हुन्छ नि त अनि but in case of design त्यो चाहिँ हुनै सक्दैन जस्तो लाग्छ के because the design principle is there हैन and on certain level the principle use गरे हुन्छ and त्यो typefaces भनेको त्यो अघि नै ओजाले भन्नुभएको जस्तो we are not making our own typeface हामीले कसै न कसैको typeface use गरे हुन्छ अनि र at the end of it केही बनाइसकेपछि त्यो imposter syndrome आउनु is normal के नर्मलै हो जस्तो लाग्छ मलाई त्यो त्यसलाई imposter syndrome मेरो हटाउनु पर्छ I should be one of a kind I should be मेरो आफ्नै स्टाइल भन्ने त्यो थट हुनु भन्दा पनि like we discussed त्यो डिजाइन इज कोही के म बोल सुनिरहेछ हात पाकिरहेछ के कसको हात पाकिरहेछ के छक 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 आवाज आइरहेछ के
pressure cooker ni ए ओके अनि Dishebh ko rahicha मेरो होइन हैन मेरै हो किचन इज राइट बिहाइन्ड इट मेरै हो मैले दुईटै एयरफोन लगाइरा भएर हैन कहाँ भित्रबाट आवाज आइरहेको जस्तो फिल भइरहेछ के खानेकुराको कुरा नसकिने भयो एनिवेज के भन्दै थिएँ ओके सो डिजाइन त्यो अघि नै भने इट सुड फेसिलिटेट पब्लिक विथ द मेसेज भन्ने कुरा क्या पब्लिकले मेसेज पाउनु पर्यो क्या जसको लागि मेसेज टार्गेट गरे उसले पाउनु पर्यो क्या अब त्यो कसैसँग इन्फ्लुएन्स्ड होला त्यो कतैबाट कपिड होला अरू त्यो केही होला त्यो चिजको ध्यान दिनुभन्दा पनि मैले भन्न खोजेको मेसेज मैले भन्न खोजेको टार्गेट अडियन्सले पाइरहेको छ कि छैन सिम्पली उनीहरूले बुझिरहेको छ कि छैन आई थिङ्क द्याट सुड बी द फोकस अफ अ डिजाइन इम्पोस्टर सिन्ड्रोम आयो ला मैले बनाएको त त्यसको कपी गरेर जस्तो भयो ला मैले गरेको त मलाई त तेरो त फलानाले गरेको काम जस्तो भयो भनेर कसैले कमेन्ट गर्यो that should not be an issue that should not be on your head भन्ने लाग्छ मलाई चाहिँ आफूले बनाएको डिजाइन के पर्पजको लागि हो त्यो पर्पज मिट भइरहेछ कि छैन त्यति चिज मात्र फोकस गर्नुपर्छ अनि इम्पोस्टर सिन्ड्रोम चाहिँ भइरहेछ कहिले जाँदैन डोन्ट वरी अबाउट इट त्यो हुन नि पर्छ जस्तो लाग्छ बिकज एज डिजाइनर्स वी अल रूपकले भने जस्तै वी निड टु कन्स्टेन्टली लाइक रिइन्भेन्ट ourselves कस्तो खालको बनाउनु पर्ने के कम्युनिकेट गर्नुपर्ने त्यो every time it's going to change and every time when you need to develop a new solution you need to recreate yourself and you're becoming something else as a person as well so त्यो imposter syndrome भएन भने बरु प्रब्लम हुन्छ होला that you're limiting it to your own thought matra and not thinking about who is the end user or who is involved in the communication but also in terms of like India ma kaam गर्दाखेरि मलाई चाहिँ especially त्यो भएन because I think Raffles ko the college that we went to was more of a design college than the other colleges जुन Bangalore मा थियो like Shrestha मा were more like illustrators खालको मात्र जन्माउने खालको थियो so I'm competing in this big industry भनेर खासै भएन because अरूले मैले जस्तो गर्छु त्यो गर्दैन थियो कि and I knew it I was really confident about it because I know how to design they know how to illustrate so they don't know how to actually design or do a corporate identity मलाई आउँछ नि त अनि मेरो strong portfolio छ भनेर मलाई थाहा थियो सो त्यो चाहिँ मलाई भएन but त्यही in terms of individual projects मा चाहिँ हुन्छ like यस्तो गर्ने भनेछ मैले कहिले गरेको छैन यो भनेर फिलिङ आउँछ but that feeling is a good feeling then you need to explore and find out instead of assuming anything yes learn from it Ujala do you want to add I think it's normal there is nothing wrong being not confident and त्यो imposter syndrome जहिले नि आउँछ नै हुन्छ नि it's like you know like the way my therapist sort of puts it हुन्छ नि together is like हामी exam अगाडि we get so like so तर्सिन थाल्छ नि अनि त्यो तर्सेर we start studying नि त cuz भोलि exam छ पढाएको छैन हैन तर that's a good kind of nervous के हुन्छ नि it's good to be nervous के like nervous भयो भने then you end up doing something good हैन अनि I think like अर्को कुरा के छ भने मलाई चाहिँ मेरो चाहिँ पर्सनली कस्तो भने once I finish a work हैन I don't like it anymore के हैन because I have given my like heart soul sweat whatever every blood whatever to that project अनि सकेपछि हुन्छ नि राम्रो भन्यो अनि त्यसपछि हेत्तेरीका मैले अझै राम्रो गर्न सक्थे हुन्छ नि त्यो चाहिँ जहिले हुन्छ के and I think it's good to take that as a positive हुन्छ नि feeling that you're taking it forward like when I see like मेरो यो okay you Kathmanduko sketches all that okay what is that खै रूपकको माथि के पाकिरहेको के पाके छैन अहिले त I don't know खै ब्रुम ब्रुम गर्दै थियो ए यिनीहरु कुकुरहरु होला कुकुरहरु कहाँ खेलिरहेछ ल let's move on to another to see something like हुन्छ हुन्छ
दुईजनै ए हुन्छ होइन होइन नेक्स्ट क्वेसन सो अर्को क्वेसन चाहिँ त्यो अघि नैको कुरामा फलोअप थियो वाट डज नेपाली डिजाइन मिन हाकु पटासी एन्ड झल्किने थिङ्स रे What? I didn't get the question. I'm sorry. नेपाली डिजाइन भनेको के हो रे इज इट लाइक हाकु पटासी एन्ड झल्किने थिङ्स रे त्यो अब त्यो सेकेन्ड पार्ट त्यसको एन्सर चाहिँ क्लाइन्टलाई नै थाहा होला त्यो क्लाइन्टलाई नै थाहा हुन्छ त्यो नेपाली डिजाइन इट्स बेस्ट टु लाइक यस्तो कुरामा चाहिँ आफूलाई कन्टेक्स्ट नबुझेको कुरामा चाहिँ क्लाइन्टलाई नै सोध्यो भने वाट डु यु वान्ट टु एड के गर्यो भने चाहिँ बुझ्छ त भनेर बिकज अघि मैले गरेको प्रोजेक्टमा पनि त्यो कन्फ्युजन चाहिँ थियो लाइक अब नेपाली भनेर कस्तो बनाउने बिकज म गाउँमा गएको छैन नि त अनि गाउँमा कस्तो खालको भिजुअल्स एक्सेप्ट गर्छ कस्तो खालको भिजुअल्स बढी बुझिन्छ भनेर थाहा छैन सो यु टेल मी कस्तो खालको बनायो भने बुझ्छ बिकज यु वर्क इन द फिल्ड यु नो द अडियन्स देन टेल मी सो त्यो नै बेस्ट हुन्छ सो ऊ चाहिँ छैन नेपाली डिजाइन भनेर आई डोन्ट थिङ्क I think मलाई चाहिँ कस्तो हो भने I think मलाई चाहिँ यो क्वेसन चाहिँ कसरी लिइरहेको छु भने आइएम थिङ्किङ अबाउट लाइक नेपाली प्रोजेक्ट्स तर आइएम अल्सो थिङ्किङ अफ लाइक अब नेपालमा बसेर इट्स ओन्ली जस्ट नट नेपाली प्रोजेक्ट्स द्याट कम्स नि त अनि देयर लट अफ लाइक कल्चरल हुन्छ नि प्रोजेक्ट्स लाइक डिफ्रेन्ट कल्चर्सहरू कम्स होइन जस्तो कि अब रिसेन्टली यो मैले मोबाइल लाइब्रेरी नेपाल गर्दाखेरि होइन इट्स अ एसिया आर्ट इट्स अ क्रस कल्चर अनि इट्स अ मुभिङ लाइब्रेरी अनि इट्स लाइक फ्रम के भन्छ अरे नेपालमा चाहिँ मुभ गरिरहेको छ कि So there was this whole idea like Sharari Di who was working with me with the branding and everything. She was like, Alikati, like, she didn't want something like a book in the logo. She wanted she also wanted like a kind of like a bird or something moving. What can be moving type? She didn't want a bus or a car. But she wanted something moving. अनि बिगिनिङमा चाहिँ ल अब बर्ड कसरी राख्ने है बुकमा भनेर सोच्दाखेरि म सोच्दा आई वाज लाइक okay so book paper होइन book अलिकति more symmetric होइन so I can do like a origami sort of like a के भन्छ bird होइन अनि त्यो सँगसँगै अनि I did a अरु के अब चल्यो so you know like I think it's like adding 2 plus 2 के होइन And then I thought, okay, like bird, book भयो, paper भयो. तर the bird is just looking a bird, होइन? Then यसो सोचे होइन अब this library moves throughout Nepal रे, होइन? अनि यसो सोच्दाखेरि अब के bird यसो त्यो हुन्छ नि 2 plus 2 गर्दा so birds move. कुन birds चाहिँ रहेछ त that are migratory and they keep moving हुन्छ नि across Asia हुन्छ नि के bird रहेछ भनेर खोज्दाखेरि I found saras के crane के. So I adapted the logo and made it like the bird but I made it into a crane के. So you know that serves the purpose ni ta ani I think like your question तिमीले जुन त्यो हाकु पटासी भन्यो if it serves the purpose हैन Dishebhले भन्छ so if your client is looking for that sometimes it works yes हुन्छ नि small things like त्यो हाकु पटासीको प्रिन्टहरु पनि colors if you use it in the right place हुन्छ नि the design could work also म चाहिँ मैले recently भन्दा पनि quite a while भयो ever since I graduated from India होइन त्यो Indian design भनेर like there is this aesthetic नि त्यो नेपाली डिजाइनमा चाहिँ छैन जस्तो लाग्यो कि there is no aesthetic associated to Nepaliness and I think this is not a bad thing this is an opportunity for all of us to like create a visual identity for what is Nepali design भनेर के त्यो एस्थेटिक नेपाली एस्थेटिक बनाउने भन्न गयो भने त्यो इन्डियन एस्थेटिकसँगै मिल्न जान्छ होला क्या अन कलर्सहरु अन कलर्सहरुमा तर something less vibrant and if we encompass like southern Nepal देखि northern Nepal and east to west गर्ने बेलामा चाहिँ east to west भन्दा पनि southern देखि northern गर्ने बेलामा चाहिँ there is so much diversity in terms of like the visual references that we get जस्तै like उजालाले भने just the bird can represent Nepal so well भने if those kind of elements are used more frequently in what we design and not just a goida you know so those kind of things can actually create a visual identity for Nepal in such a beautiful way that hasn't been done before kinaki what has been done before they maybe is a little bit copied from Indian design and a lot of like
ridiculous mix of traditional art and modern technology, okay? which is which might have its certain charm, like flexमा design गर्ने कुराहरू, but not necessarily, I guess. Okay, let's move on to another question. Is Utsavko very inquisitive questions about like his own practice, I guess. Is sort of like cover is what is your opinion about self-taught designers and artists, and how can they level up to be professional or compete with graduates भनेर मलाई चाहिँ यसमा कस्तो लाग्छ भने like if education भने जहाँबाट पनि लिन सकिन्छ, but if you want to go towards the same level as academically taught designers, you need to as time educating yourself in one way or the other. So it might happen like 10 years लगाएर you cover up 4 years को education, or you might do like extra time पढेर 2 वर्षमै पढ्न पनि सकिन्छ, बुझ्न पनि सकिन्छ हैन. So that's not like really specific or यस्तै हुनुपर्छ भन्ने thumb rule के पनि छैन. It's just about acquiring knowledge, the whole set of knowledge भनौँ न, not just like अर्ध शिक्षा चाहिँ हुनु भएन. Complete knowledge भयो भने I think any way you approach it will work. I don't know. Rupak, from your experience कस्तो लाग्छ, and Ujala, from your experience, what do you think? त्यो अघि हामीले अघिदेखि डिस्कस गरिरहेकै कुरा होला क्या त्यो. जस्तै सो सिम्पली भन्दाखेरि ओजाले पनि भन्ने कुरा पोइन्ट A to B पुग्नु पर्यो क्या, जसरी गए पनि क्या हैन. सो डिजाइनको काम भनेको टु सिम्प्लिफाई द मेसेज, टु मेक इट पब्लिक अन्डरस्ट्यान्ड प्रपरली. त्यो गर्न सक्नु पर्यो क्या, जसरी गरे पनि क्या. त्यो चिज गर्नलाई अब त्यही कलेज गएर पढाएको छ, अर लाइक घरमै युट्युब हेरेर सिकेको छ, जसरी गरे नि गर्नु चाहिँ पर्यो. जसरी गरे नि गर्न सक्छ, बुझाएको छ. त्यो डिजाइनको प्रिन्सिपल वाट ओजा टट अस, त्यो चिजहरूको बारेमा बुझाएको छ भने जसरी जहाँ गरेर सिके पनि भयो. इट्स नो वरिज. जस्तै अब त्यो के अरे इलस्ट्रेसन बनाउने दिशेबको कुरा चाहिँ नि त्यही कुरामा अब कसैले ट्र्याक प्याड युज के अरे कसैले वाकम युज गरेर ड्रइङ गरेर आउँछ, कसैले माउसको युज गरेर आउँछ. दिशेब डज इट अन ट्र्याक प्याड के. अब इलस्ट्रेसन त बन्यो नि, एन्डमा इलस्ट्रेसन त बन्यो नि होइन, यसरी बन्यो. द्याट्स इट क्या. जसरी गरे नि गर्नु चाहिँ पर्यो. अब त्यो नेपालमा छैन त्यस्तो, त्यो लाइक सेल्फ टट वालालाई छुटाउने र त्यो के अरे उरु के अरे कलेजबाट ग्रेजुएट भएकोलाई छुटाउने त्यस्तो छैन पनि, र त्यो हुन्छ जस्तो लाग्दैन पनि मलाई, र त्यस्तो हुँदैन पनि. Yeah, that's it. Nobody really looks for your degree, okay? Portfolio देखाऊ भन्छ नि. Or नेपालमा like we discussed before हैन उजाला, like portfolio पनि माग्दैन, कसैको referral भए पुग्छ के. मलाई चाहिँ के लाग्छ भने यो क्वेसनमा हैन, I think as self-taught designers, I think you should work in like some sort of like studio company with fellow designers. So I think like we can sense कि अब रूपकले अघिदेखि भनिरहेको हुन्छ नि, because he's a self-taught designer, and I think even for us actually हुन्छ नि, Sattya actually helped us हुन्छ नि. It brought like a lot of like different people together, and I feel मलाई चाहिँ कस्तो लाग्छ भने design is not just like मैले चाहिँ धेरै के मैले पढाउँदाखेरि पनि आई थिङ्क रूपकहरूसँग पनि मैले यो एक्सर्साइज गरेँ होला कि, मलाई स्कुलमा पनि गराउँथ्यो होइन. वी आर नट युज टु आस्किङ अदर पिपल ए कस्तो छ यो के बुझ्छ अहिले हुन्छ नि, त्यो क्रिटिसिजम्स लिने उ नै छैन क्या. So when I work, म त freelance गरेर हुन्छ and I'm just working, I generally have like 3 categories of people I send my design to for feedback. One is like the layman who doesn't even know what's going on, so they won't know terms and eta uta of design. The other one is like alikati थाहा छ creative field मा छ, maybe photography, videography गर्छ हुन्छ नि, not particularly design. And the other one is a designer ne. So every time I'm working, I'm sending my work. What do you think of this? What are you getting out of this? So it's really important to keep asking. Design is something that आफू मात्रै एक्लै बसेर गर्यो भने त्यो हुँदैन क्या.
it is at the end a visual language. You are communicating to the audience and the client ko jun euta perspective huncha, you are putting it through the visuals, हैन? So as a designer हाम्रो चाहिँ के हो भने whatever you're communicated ni Rubakle bhane, so it should serve the purpose, okay? And I think it's really important ki as self-taught designers, I think it's really helpful instead of just like sitting at home. And I mean, like, of course YouTube tutorials and everything work, right? But brainstorming, talking to another designer, it really works when you sort of like work in this environment, okay? And हामीले यो beginning of this conversation मै भने जस्तो Sattya gave that place to us, okay? To all of us, okay, in different points of our life. And not just to like designers or artists only, like for many other creatives, photo, video गर्ने writers-हरु. सबै सत्य मात्र भयो, स्टार्टिङ पनि सत्यबाट भयो, एन्डिङ पनि सत्यबाट हुने अवस्था छ. It's an advertising campaign for Sattya. यसमा सानो follow-up question पनि छ. It's like we talked about like education ma, it's not just about how to design, but also about how to talk to clients, how to do your research, how to take feedback, all of that kura, so त्यो कुरा पनि सिक्नु पर्छ. त्योसँगै related चाहिँ is like उत्सवले सोधेको is if a client does not approve my work, does it mean I am bad at my work, or does the client not understand the problem? त्यो जस्तो होला क्या, त्यो के अरे सिसा हो क्या, दुईटैको इस्यु होला, दुईटैको इस्यु होला नि, दुईटैको इस्यु नै हो. प्रपर लाइक maybe client could not explain the designer what they want, or maybe designer could not meet what client was looking for. त्यो मन नै नपराउने, अप्रुभै नगर्ने भनेको चाहिँ एक्सट्रिम नै कुरा भयो हैन. म चाहिँ खासमा डिजाइनरलाई नै भन्छु is because your problem, your job is to solve the problem, right? No. So anyhow you need to solve the problem on the अघि रूपकले भने जस्तै. If the client does not understand the problem itself, हो भने clientलाई problem बुझाउनु is also your job. If the client has not done enough research, then probably you need to be able to work with the client collaboratively so that you understand the problem better by yourself. दुवैजना मिलेर. So overall हेर्ने हो भने as a designer गर्नुपर्ने चाहिँ त्यो हो. But obviously practice गर्ने बेलामा it's very difficult to also do the research work for the design, for the client. For the client. Ani the client is not even paying you for doing the research most of the time, I know. So त्यो केसमा चाहिँ if you feel that the client does not understand the problem by himself or herself, आफै बुझ्या छैन भने why take on that kind of work, you know, because it's not going to end up good anyway. Problem नै राम्ररी डिफाइन भएको छैन भने solution आउँदैन. So don't take up that kind of work जस्तो लाग्छ मलाई. Yeah. But if you do want to take up that kind of work, then it's your responsibility to understand the client, understand the problem, explain the problem to the client, and explain the solution to the client. All of that is your job. Yes, maybe what Dishebh just said, तपाईले भन्नुभएको कुरा, it comes from experience. Okay, you like यो चीजहरु मैले राम्रोसँग बुझ्न सकिरहेको छुइनँ हुन्छ नि. अब क्लाइन्टले अहिले मेरो एक्सपिरियन्स चाहिँ भनौँ न, मलाई कस्तो हुन्छ भनेदेखि मलाई ब्रिफ आउँछ, ब्रिफ सरेर पढ्छु अनि त्यो अनुसारले डिजाइन बनाएर पठाउँछु. उसलाई मन परेन भन्यो भने आई क्वेसन क्लाइन्ट नै क्या त्यसमा, क्या के मन परेन भने त जे ब्रिफ पठाए त्यस्तै ब्रिफको त बनाए नि मैले भन्ने जस्तो हुन्छ क्या मलाई. अनि मेबी त्यो पार्ट चाहिँ नि इट कम्स फ्रम एक्सपिरियन्स नै होला. I think I'll just add up to that. Recently, presenting a work to a client, like some emphasis things. Okay, I just like when I send a logo, I just don't send a logo. Maybe धेरै कुरा भयो. Maybe I'll show a quick because Suraj dai सँगै गरेको काम थियो कि मैले यो. अनि it's like something like this is the format I generally use for every une, okay.
के भन्छ अरे sort of every branding project को लागि मैले यस्तै खालकै हुन्छ नि I just have a के भन्छ अरे Illustrator file हैन अनि त्यसमै चाहिँ I add subtract हुन्छ नि everything अनि बिचारा यहाँ कति बोरिङ भयो होला सो यसो अलिकति visuals add गर्दिम हैन सो म चाहिँ अनि सुरज दाइले पनि एकदम मिसको काम सो म चाहिँ के भन्छु भने when you share any work, suppose this is a branding project that I had done, Suraj Dai ko ती मिल्ने साथी एकजना को लागि गरिदिएको थिएँ मैले. So when I send, like, I'm just not sending a logo, I'm sending like, okay, what are like, so these are the words that came out of the questionnaire, okay? हुन्छ नि, this is what the client told me, हुन्छ नि, and this is what I gave back. So I think Dishebhले भने त्यही हो कि डिजाइनरको फल चाहिँ त्यहाँ के हुन्छ भने if you don't know what the like client whole vision is for the work, हैन, then of course there will be like मिल्दैन नि त्यो expectation र reality हुन्छ नि त त्यहाँ त हैन. So I would do a bit like I would sort of like show like, okay, so तिमीले चाहिँ you said you need a stamp, this is how it look for a stamp, you said you need like sort of like a menu card kind of a thing, you need it for photography, this is how it would look, you would maybe need it for your packaging, or like if you start your own restaurant maybe you would need it like this, or if you need a logo, yes. I mean a menu it would work something like that. So यति गर्दा पनि client like कति like हुन्छ नि ए मेरो logo त works रहेछ, okay, this logo works, this is the kind of things I need, and this is how it's going to work, हुन्छ नि. So I think it's really important to sort of not just send like one logo, के हुन्छ नि, or like one design, हुन्छ नि. हामीले अब मैले अब भनौँ न पोस्टर्सहरु गर्दाखेरि नि भ्यात्त पोस्टर्स मात्रै कहिले पठाउँदिन के, I always send it in sort of like a mock-up, हुन्छ नि, poster भयो poster mock-up, हैन, if it is like a book design, हुन्छ नि, book cover को mock-up, and there are so many mock-ups online, हुन्छ नि, just download it and it's so easy to use. So I think it's really important to kind of like मैले internship मा सिकेको कुरा चाहिँ build a story के हुन्छ नि, visually के story के एउटा के हुन्छ नि, this is how it can be, this is how it can be, हुन्छ नि. अनि त्यो क्लाइन्टलाई देखाउँदा Dishebhले भने जस्तो क्लाइन्टले बुझ्न पर्यो के that you have applied and that what you've designed for them works भनेर you need to be able to show it to the client. So like मलाई चाहिँ. Okay, we'll take about 4 more questions and we'll end. Let's not take more questions as soon as that. I think 3 घण्टा 1 घण्टा भनेको 3 घण्टा भइसक्यो. So यो मलाई र रूपकलाई भन्दा पनि उजालालाई नै हुन्छ होला, like have you encountered any exquisite artwork or design work live? Has it? Like seen it right then and there. एकदमै somewhere design कतै कहाँ खै anywhere. I have no idea. मलाई पनि थाहा छैन that I've encountered त्यस्तो भनेर. मैले क्वेशन नै बुझेन Dishebh. Have you encountered like really good design work anywhere? I've encountered a lot of good design work everywhere. Exquisite, not just good. Exquisite. Exquisite अब. खै बबालै हुनु पर्यो के. Or artwork. Good हरुको बाजे के. Good हरुको Dishebh के. Good designs हरुको पनि के. अब त्यो त अनलाइन त जहिले देखिरा हुन्छ नि हैन. Do you mean like physically? Physically. के भन्ने अब. खै so many कि like not really. मलाई त not really जस्तो भयो. I think म चाहिँ त्यो सिङ्गापुर अस्ट्रेलियाहरु घुम्न जाँदाखेरि चाहिँ I saw a lot of gallery workहरु अनि I was really lucky. सिङ्गापुरमा I got to see त्यो MC Escher छ नि, the के रे the never ending triangleहरु अनि त्यो bowl के रे the crystal त्यो वाला. I got to see the originals of that work in a museum. So I think that was something huge for me, because ever since art history हुन्छ नि, art पढेदेखि like I think like 10th, 11th, I don't know, 11th grade मा होला. Like Escher is one of like the biggest for like all the tessellations अनि हुन्छ नि उसको त्यो never ending triangleहरु हुन्छ नि, like so many artworks are based on that भन न अहिले.
So I was very lucky that Museum of, I think, Art and Science, Singapore, when I was visiting, original exhibition lageka थियो of all his work, like over like I think like 100 pieces, like basically his whole collection, and I think that was like so crazy to see because it was just like जहिले किताबमा पढेर अनलाइन मात्रै हेरेर हुन्छ नि एक्चुअल पेन्सिल ड्रइङहरु एक्चुअल पेन्टिङहरु चाहिँ म चाहिँ माइन्ड ब्लोन चाहिँ भएको थिएँ मैले आर्टको बारेमा चाहिँ त्यसरी सोचेको छैन बिकज आई रियली डोन्ट इभन लुक एट म इशु ब्रेक आउँछु है आई रियली नीड टु गो पी ल म चाहिँ आर्ट त्यसरी बन्द गर सकाइदिउ न ओजा नगर सकाइदिउ न ओके कन्टिन्यू के भन्दै हुनुहुन्थ्यो मैले आर्टलाई चाहिँ त्यसरी त्यस्तो वाह भनेर अप्रिसिएट गरेर हेरेकै छैन जस्तो लाग्यो बिकज त्यो डिजाइनर नै मेन्टालिटी कि लाइक डिजाइन चाहिँ बरु क्या मजाले हेर्ने खालको भएर तर अ लट अफ डिजाइन चाहिँ त्यसरी हेर्नलाई एक्सक्विजिट हुनलाई यु निड टु लाइक एकदमै क्रिटिकली एनालाइज गरेर हेऱ्यो भने मात्र हुन्छ नत्र अदरवाइज लाइक हाउ डिएटर ऱ्याम्स पुट्स इट गुड डिजाइन इज इन्भिजिबल के लाइक कतिवटा राम्रो डिजाइनहरू भइरहेको हुन्छ and it is good because you don't even know it's there, making your life so much easier because it exists, but you don't even realize it. My जस्तो लाग्छ and कतिवटा छ त्यस्तै like simple things like you only notice it अहिले KU मा के there is KU को बिल्डिङ एउटामा त्यो स्टेयर्स को स्टेप्स हुन्छ नि बराबरै छैन के अनि त्यो बिल्डिङमा that's when you appreciate अरु बिल्डिङमा राम्ररी बनाछ भने कस्तो आराम आयो जस्तो खालको यस यस त्यही रूपकलाई have you experienced त्यस्तो खालको नो म एकदम अब डिजाइनको केसमा चाहिँ नि आई हेभ नट नोटिस नै हैन त्यसरी डिजाइन भनेर हेरेन छुइन अनि अर्को आर्टवर्कको इस्यु केसमा चाहिँ नि I don't visit exhibitions जादिन के म I don't अब it is my opinion I don't believe in exhibiting it on a exhibition वाला ठाउँमा maybe because I came as a street artist होला त्यो mural गर्ने भएर होला I don't believe on going in exhibitions and exhibiting artworks there त्यही भएर I don't remember any such exquisite designs or artworks. Okay, let's move on to another question. Right? The next question. I went and peed and came. Do you feel socially and personally responsible when it comes to environmental impacts of packaging? Packaging. Like suppose कसैले मलाई प्लास्टिकको लागि लेबल बनाउनलाई डिजाइन चाहियो भने नि के गर्छ मेरो टाइमलाइनमा धेरै प्रोजेक्ट छ म हैन मलाई आई डोन्ट नो इफ इट्स यु गाइज है मलाई प्रोजेक्ट यसरी हुन्छ नि ओ इट्स नट हुन्छ नि मेरो सोशल उसमा मेरो भ्याल्युजमा पर्दैन एन्ड आई कान्ट टेक दिस वर्क भन्न मलाई मलाई आफूलाई त मलाई थाहा छ नि त आई डोन्ट लाइक इट भनेर तर आई डोन्ट थिङ्क सो आई हेभ टु टेल द्याट क्लाइन्ट अर हुएभर इज लाइक हुन्छ नि कन्ट्याक्टिङ मी के सो इफ इट्स द काइन्ड अफ वर्क आई डजन्ट मेरो भ्याल्युमा पर्दैन भने आई जस्ट लाइक आई से सरी आई डोन्ट वान्ट टु टेक दिस वर्क भन्दा पनि आई हेभ टु मच इन माई पाइपलाइन फिनिश डन त्यही हो सिधै त म पनि भन्दिनँ सिधै मलाई मन पर्दैन गर्दिनँ भनेर त पहिला सुरुमा कहिलेसम्म चाहिने तपाईँलाई भनेर सोध्ने हो यो विकेन्डसम्म यो 2 विकसम्म ला त्यतिखेरसम्म त भ्याउँदिनँ म त्यही हो या क्लाइन्ट्सहरूले त्यही गर्छ नि अब अस्ति मलाई है एउटा काम आएको थियो के भन्छ अरे पर्सनलै थियो कसैबाट रेकमेन्डेड केही थिएन के अरे यो न्यू इयरको लागि नेपाली न्यू इयरको लागि क्यालेन्डरको लागि इलस्ट्रेसन हो कि के बनाउने थियो के काम आउँछ 1st of April मा के the one you 14 April मा के लाइक व्हाट हो के the one that you
the person that you gave my number त्यसपछि हैन नि Oh, really? Yeah. So basically to answer the question that was asked, if त्यस्तो आयो भने just pass it to another designer, okay? क्वेसन चाहिँ खासमा इन्भाइरोमेन्टल रेस्पोन्सिबिलिटी विथ प्याकेजिङको खास क्वेसन थियो never thought that मलाई way, चाहिँ Manisi. प्याकेजिङको जहिले पनि आए पनि इन्भाइरोमेन्टली रेस्पोन्सिबल खालकै क्लाइन्टहरू आइरहेको छ सो त्यस्तो चाहिँ कहिले पनि एक्सपिरियन्स भएको छैन द्याट वेन लाइक ह्याभिङ टु डाइभर्ट पिपल अवे फ्रम प्लास्टिक होइन तर के भएको छ भने आई वर्क विथ अ क्लाइन्ट इन्टेन्सिभली अन मिनिमाइजिङ द इन्भाइरोमेन्टल इम्प्याक्ट त्यो चाहिँ गरेको छु द्याट इज रियली फन किनकि कसरी मिनिमाइज गर्ने हाउ टु नट क्रिएट वेस्ट भनेर काम गर्न चाहिँ लाइक रमाइलो पनि हुन्छ अनि च्यालेन्जिङ पनि हुन्छ कि त्यो इन्भाइरोमेन्ट कन्सियस भएको क्लाइन्टले नै हो क्या डिजाइनर खोज्ने क्या त्यो भएकोले त सिधै ड्याम प्रिन्टमा पठाइदिइहाल्छ त्यो पनि हो यस्तो पनि हो प्रिन्ट गर्ने बेलामा हुन्छ नि लाइक अब सपोज सी हुन्छ नि कहिलेकाहीँ लाइक कस्तो भन्ने अब पेपर वेस्टेजहरू धेरै हुन्छ नि त्यस्तो बेलामा हाउ क्यान यु सेभ सपोज अ क्लाइन्ट वान्ट्स स्क्वायर बुक नै रे होइन म चाहिँ के गरिदिन्छु भने अब स्क्वायर बुक गर्यो भने त प्रिन्ट गर्दाखेरि त तल खाली हुन्छ नि त होइन त्यो तल अलिकति वेस्टेज हुन्छ नि त बिकज जेनरली A4 को हुन्छ नि अनि म त त्यो पेज लेआउटमा छ नि प्रिन्टरका पठाउँदा दा यो तल स्पेस खाली हुँदो रहेछ मेरो यो भिजिटिङ कार्डहरू अलिकति प्रिन्ट गरिदिनु भनेर आफ्नो भिजिटिङ कार्डै प्रिन्ट गरिदिन्छु कि म त हुन्छ नि सो वाइ नट त्यो खाली नै हुन्छ नि त होइन अनि ठ्याक्कै अट्छ क्या भिजिटिङ कार्ड के प्लेट पनि सिंगल प्लेटले पुग्छ हैन ब्ल्याक एन्ड व्हाइट गर्यो भने कहिलेकाहीँ त्यस्तो गर्न मिल्छ के सो यु नो कस्ट एट दि एन्ड त्यही पर्छ नि त बिकज उनीहरूको त त्यो काटिन्छ नै अनि त्यो फालिन्छ नै सो यु क्यान सर्ट अफ लाइक इम्प्रोभाइज लाइक इभन इफ भनौँ न क्लाइन्टहरूले तिमीहरूले भने जस्तो कि अब क्लाइन्ट्सहरू त ब्याड प्रिन्ट गर्ने मात्रै हुन्छ नि त तर त्यो मिनिमाइज गर्न चाहिँ के गर्न मिल्छ भनेर सानो सानो स्टेप्सले आई थिङ्क यु क्यान थिङ्क जस्तो लाग्छ कि मलाई Yes. Second last question is again from Susanna is what do you do with your own work that you're not satisfied with? You put it in hard. She says that she experiences this a lot, but she keeps the artwork in case she wants to work on it later. सबैले गर्ने त त्यही नै हो but that work on it later चाहिँ कहिले आउँछ I know especially client work that like is dependent on their brand त्यो त किन पछि काम गर्ने र नगर्ने done I think मलाई चाहिँ to answer that question चाहिँ के भन्छु भने it's okay no you tried you didn't like it's like हुन्छ नि कहिलेकाहीँ खाना जाँदाखेरि सबै खाना कहाँ मन पर्छ र खानेकै कुरा च्याटमा पनि के अरे फेसबुकमा पनि त्यही मेसेज आइरहेछ हङ्ग्रीकै कुरा आइरहेछ क्या त्यहाँनिर भइसक्यो मेरो यहाँ एपिटाइजर सेसन्स हो क्या हाम्रो होइन भन्न खोजेको यु नो यु डोन्ट कहिलेकाहीँ लाइक हुन्छ नि इट्स ओके यु नो आफूले गरेको काम लाइक मलाई पनि धेरै मन पर्दैन हुन्छ नि इट्स जस्ट लाइक हार्ड ड्राइभमा राख्यो यतिकै भयो कहिलेकाहीँ हेऱ्यो ए मैले ट्राई गरेको थिएँ यो ल ठिकै छ ट्राई गरेँ हुन्छ नि आफ्नै ग्रोथको लागि त हो न सो इट्स ओके त्यो धेरै हुन्छ अनि त्यसमा त्यस्तो दुःख मान्नु पर्दैन जस्तो लाग्छ a lot of people come up with a lot of things that they won't want to put into their portfolio अनि they do it for the money पनि गर्नै पर्छ अनि लाइक प्रोजेक्ट गर्दा गर्दै पनि कतिवटा कुरा बिकज अफ लाइक सुरजलाई मन परेकै पोस्टर होइन सुरुमा गर्ने बेलामा यस्तो राम्रो पोस्टर थियो पछि आएर रुसलान भट्टाको यस्तो ठुलो बटल राखिदिनु पर्यो अनि मन परेन होइन के गर्ने अब गर्नै पर्यो बट हाउ आई सेभ इट इज द्याट मसँग त्यो पुरानो भर्जन अफ द पोस्टर छ विदाउट द रुसलान भट्टाको bottle. I mean, that's what I put on my portfolio. Yeah, so you can do that. If you want to work on it, you can work on it later and put it on your portfolio. But if you bike portfolio ma rakhna bike aru ke chahiन्छ भने you don't need to feel bad about it just like. Yeah. Maybe what Susanna, maybe what she can do is like learn from it. Okay?
मेबी एउटा प्रोजेक्ट गर्यो अनि त्यो चित्त नबुझेर सेभ गरेर राखेको छ वर्क अन इट भनेर सेभ गरेर राख्यो त्यो त इट पोसिबली वोन्ट ह्यापन नै होला मेबी सिमिलर काइन्ड अफ प्रोजेक्ट नेक्स्ट टाइम आयो भने त्यो अगाडिको प्रोजेक्टमा के रङ भएको थियो मेबी इम्प्लिमेन्ट अन नयाँ फ्युचरको प्रोजेक्ट्सहरू अनि त्यो रङ हुने बेलामा नै रिफ्लेक्ट गर्नुपर्छ कि लाइक वाट कज दिस टु गो रङ कहाँनिर गएर चाहिँ त्यो ट्विस्ट भयो अर फ्लिप भयो होइन सो रिमेम्बर द्याट एन्ड बी अवेयर अफ द्याट इन द नेक्स्ट प्रोजेक्ट कि फेरि त्यो नहोस् भनेर द्याट विल सेभ यु अ लट अफ टाइम एन्ड एफर्ट ल final question is sort of not related to us, but I think two of you can answer this question. I know, but another part, I don't know if anyone can answer. Do you have any animated movie recommendations? Because this person is asking why isn't there a Nepali studio for animation? The second part, answer गरिहाल्छु. There are a few studios for animation in Nepal. आउटसोर्स गर्ने काम पनि गरिरहेछ नेपाली लोकल कामहरू पनि गरिरहेछ त्यो नभएको होइन यु शुड जस्ट लुक इट अप यो एउटा त एस्केप एनिमेसन भन्ने छ हैन इन्सेसेन्ट रेन भन्ने इन्सेसेन्ट रेन त डिज्नीको पिक्सारकै काम डिज्नीको मुभीहरु बट फर्स्ट पार्ट लाइक एनिमेटेड मुभी रेकमेन्डेशन्स recent I watched was Mitchell's versus the Machines. Yes, Monday भन्ने लाग्यो थियो. मनी त्यही भन्न लाग्यो थियो. Oh my god, so good. The Mitchells versus the Machines. The Machines. म पनि अनि उ पनि राम्रो छ Raya the Last Dragon. Raya was that nice for really cute. I think मलाई चाहिँ Raya चाहिँ was like अब त्यही Frozen कै लाइनमा बिस्तारी हुन्छ नि त्यस्तै हुन्छ नि Moana त्यही लाइनमा थियो. Mitchells versus the Machine मा चाहिँ क्या नयाँ एडाप्टेसन्सहरु देखे क्या मैले हुन्छ नि लाइक डाइरेक्सनदेखि लिएर हुन्छ नि त्यो एनिमेसनहरुमा पनि अब सबै कुरा 3D छ तर when like certain things come 2D भइदिन्छ that combination was क्या रमाइलो के which I have not seen much हुन्छ नि like short filmsहरुमा देखाएको छु but not a full feature film क्या अनि I think like त्यो comedy part पनि उत्तिकै रमाइलो छ हुन्छ नि I think they've done a balance for everything versus the Machine. I think it's my अहिले recently watched movie को चाहिँ favorite animated भइरहेछ है मसँग चाहिँ लाइक रेकमेन्डेसन्सको लागि इज दुईटा really old animations if you're really into animation यो चाहिँ लाइक fun movie भन्दा पनि it's something that you might want to watch just to appreciate how they did it is one is Fantasia चाहिँ 1940 मा बनाएको डिज्नीकै मुभी हो इज लाइक फ्रेम बाई फ्रेम सबै आर्ट वर्क गरेर बनाएको वाला भयो आई थिंक दिस वाज द फर्स्ट फिचर लेन्थ एनिमेटेड मुभी हो कि के हो त्यस्तो थियो द थर्ड डिज्नी एनिमेटेड फिचर फिल्म रहेछ त्यो एउटा भयो इट्स रियली फन अलिकति खै द क्यारेक्टर्सहरु चाहिँ डिज्नीको खालको क्यारेक्टर्स छ बट द स्टोरी लाइन इज सो सरियल खालको छ हैन अर्को चाहिँ इज द के रे द कोलाबोरेसन बिट्विन साल्भाडोर डाली एन्ड वाल्ट डिज्नी इन दिस मुभी कल डेस्टिनो त्यो पनि लाइक twisted. I guess like on just so, normally like Miyazaki ko like most films are like really fun huncha like if you've not watched anime ma jane huncha त्यो भयो अनि अर्को इज उसको पनि हाम्रो ओसीडी दाइको नाम के रे ए वेस एन्डरसन के एन्डरसन हो नयाँ के थियो व्हाट वाज हिज मोस्ट रिसेन्ट मैले हेरेछ के थियो आई लभ डग्स ए आई लभ डग्स हेरे त्यो त त्यो अनि त्यो पुरानोको नाम चाहिँ के थियो रे त्यो उ वाला फ्यान्टास्टिक मिस्टर फक्स या त्यो पनि राम्रो थियो लाइक ब्रो ओसीडी चाहिँ छ रमाइलो छ के अनि त्यो अर्को एउटा चाहिँ मलाई ओसीडी ब्रो रे कुबो एन्ड द के अब ओसीडी त हो नि ब्रो छ नि पुरा टक्क त नि त्यो कुबो एन्ड द के छ नि कुबो एन्ड द लास्ट स्ट्रिङ हो के रे
त्यो something like एनिमेटेड स्टुडियोको नाम के हो? थाहा भएन. No idea. But the They make Kubo, really they're making the Ghibli. behind the scene while making a documentary is also really nice. How they crazy हो made त्यो the पनि. entire- how they made the Kubo wala movie. मेरो चाहिँ Right, Theo. Okay, so for those of you who joined us on Facebook Live, हाम्रो Facebook Live को लागि आजको लागि प्रोग्राम चाहिँ यति नै हुनेछ र whoever wants to join us for a little after party and continue some casual conversation with tea or coffee or their dal bhat dinner, you can म join पकाउँदै बोल्छु नि. I'm here. you can join us in the Zoom मा if you want the Zoom link. सत्यको बाट छ कहाँ छ के छ त्यही त्यो पोस्टरमै छ. पोस्टरमै छ. अनि त्यो पोस्टरमा क्लिक चाहिँ कसरी गर्ने रूपक? पोस्टरमा सिम्प्लिफाइड भर्जनको छ क्या, त्यो Type बिटली गर्न टाइपको छ सजिलो. क्या. satya.org/in-conversation-with हो क्या. ए Very very easy. So go and click if you want to join Zoom मा. नत्र Zoom मा हामी जति छौँ हामी गफ गर्दै गर्छौँ. अहिलेको लागि थ्याङ्क यू. लास्ट रूपकले क्लोज गरिदेऊ न त होस्ट गरेर. भर्खर गरे हैन क्लोज. थ्याङ्क यू भनेर सक्यो त. उठ्यो कि भनेर के. ल थ्याङ्क यू भेरी मच फर जोइनिङ. अब FB off. ए सक्यो त त्यसो भए.